येशू ख्रीष्टको नाममा जय मसीह। हामीले जहिले पनि परमेश्वरको वचन हेरिरहेका थियौँ। आज तपाईँको माझमा मैले अस्तिदेखि हिजोदेखि नै भनिरहेको थिएँ। तपाईँले धेरै वचन सुन्नुभएको छ, तपाईँहरू धेरैजनाले आशीर्वाद भएको छ भनेर भन्नुभएको छ। कतिजना तपाईँहरू मसँग नयाँ जोडिनु भएको छ, मसँग नयाँ तपाईँहरू भर्खरै सम्बन्ध राख्नुभएको छ। कतिजनालाई मेरो बारेमा थाहा छैन के कसो हो भनेर। तर आज म तपाईँलाई मेरो जीवनमा परमेश्वरले गर्नुभएको अचम्म र उदेकको कार्यको बारेमा तपाईँलाई म बताउनेछु है, जसले एउटा गवाई पनि भन्न सक्छ, एउटा साक्षी पनि भन्न सक्छ। मेरो जीवनमा धेरै गवाईहरू छ र धेरै साक्षीहरू परमेश्वरले राखिदिनुभएको छ। जसको प्रेरित पाठमा हामी यसरी पवित्र आत्माको शक्ति माथिबाट आएपछि तपाईँ र मैले भरिएर हामी चाहिँ सारा सामर्य, सारा युदिया र पृथ्वीको अलदेखि पल्लोसम्म गएर क्रिस्टको निम्ति गवाई र साक्षी हुने काम गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ, सही हुनुपर्ने काम देख्न सक्छौँ। परमेश्वरले मेरो जीवनमा पनि त्यस्तै काम गर्नुभएको म तपाईँलाई बताउन चाहन्छु। तपाईँहरू जतिजना फेसबुक लाइभमा हुनुहुन्छ, म तपाईँको अगाडि फेरि पनि माझमा आएको छु। आज मैले वचन लिएर आएको छैन, त्यही भएर आज वचनको लागि होइन। अनि कृपया तपाईँहरू मसँग बसिदिनुहोस्, मेरो जीवन गवाई सुनिदिनुहोस् र परमेश्वरको महिमा गर्नुहोस् र यो जीवन गवाईद्वारा परमेश्वरको महिमा भएको होस् र तपाईँहरू पनि थप एकाउन्न परमेश्वरको सेवाकामा अगाडि बढ्न सकेको होस्। यो नै मेरो प्रार्थना छ। अनि तपाईँहरूले जतिहरू सुन्नुहुन्छ, तपाईँहरू आशिषित अनुभव गर्नुहुन्छ, तपाईँको हृदयमा यस्ता केही कुरा आउँछ भने तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है, ताकि अरूको माझमा पनि यो गवाई पुग्न सकोस्, ताकि अरूले पनि थाहा पाओस् कि साँच्चै नै प्रभु येशू ख्रीष्ट उहाँ जीवित हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ वास्तविक र सत्य परमेश्वर हुनुहुन्छ, जसले मेरो जीवनमा अचम्म उडेको काम गर्नुभयो। आज तपाईँको जीवनमा पनि मैले अचम्म उडेको काम गर्न सक्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। अनि मेरो जीवनमा धेरै गवाई छ। म पहिला प्रभु येशू नपाउनुभन्दा अगाडिको गवाई पनि भन्नेछु, त्यस प्रभु येशू पाएको नदीको गवाई पनि भन्नेछु, बाइबल कलेजमा गएर सङ्घर्ष गरेको कुरा पनि भन्नेछु र त्यसपछि पास्टरी सेवाको बारेमा पनि म भन्नेछु। अनि विभिन्न ठाउँमा गएर मिसनरी सेवा गरेको कुराहरू, दुःख कष्ट सतावटको कुराहरू भन्नेछु, विभिन्न मानिसहरूले लगाएका भ्रमका कुराहरू, आरोपको कुराहरू म भन्नेछु, ताकि तपाईँहरूलाई पनि के भएको छ, परमेश्वरद्वारा तपाईँले आशीर्वाद दिनुभएको होस्, तपाईँको जीवनमा पनि परमेश्वरले अचम्म उठेको काम गर्नुभएको होस् र परमेश्वरले तपाईँलाई थप बल र शक्ति दिनुभएको होस् र परमेश्वरले तपाईँलाई उहाँको सेवाकाई गर्नलाई अझ धेरै आशिष सङ्घले राख्नुभएको होस् भनेर म तपाईँलाई भन्न चाहन्छु। आउनुहोस् हामी सुरुमा प्रार्थना गरौँ। परमेश्वरले अगुवाई गर्नुभएको होस्, म आफै होइन कि परमेश्वरको पवित्र आत्माको शक्तिले मलाई बोल्न सिकाउनु भएको होस् भनेर म तपाईँको सामु प्रार्थना गर्न चाहन्छु। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा र प्रशंसा जनाउँछौँ प्रभु। आज जुन गवाईहरू बाँड्न लागेका छौँ, जुन साक्षीहरू भन्न लागेका छौँ, केवल तपाईँकै महिमा भएको होस्, तपाईँ नै उचालिनु भएको होस्, तपाईँकै राज्य खडा भएको होस्, तपाईँलाई नै मानिसले देख्न सकेको होस्, तपाईँमा नै मानिसहरू चुक्न सकेको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। जति इन्टरनेटको माध्यमबाट हेर्नुहुन्छ, स्वदेशमा विदेशमा संसारको चारै कुनाबाट यो गवाई सुन्नुहुन्छ, उहाँको जीवनमा तपाईँले आशीषण गरेर निगा राख्नुभएको होस्, उहाँको जीवनमा अचम्म उठेको काम गर्नुभएको होस्। जसरी तपाईँले मलाई बचाउनु भयो, जसरी तपाईँले मलाई निको पार्नुभयो, सङ्घर्ष गर्नुभयो, मेरो जीवनमा अचम्म काम गर्नुभयो, म प्रार्थना गर्दछु तपाईँको इच्छा र तपाईँको एउटा त्यस्तै अनुसार गर्नुभएको होस् र छैन भने पनि तपाईँले जे गर्नुहुन्न छ त्यो अनुसार काम गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुरालाई धन्यवाद, सबै बिन्दिन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, आउनुहोस् म तपाईँलाई मेरो बाल्यकालको अवस्थादेखि बताउनेछु। मेरो जन्म चाहिँ नुवाकोट जिल्लामा भएको है, भनेको मतलब यहाँ काठमाडौँको थाप्थलीमा म जन्मिएँ। त्यसदेखि नै म एकदम बिरामी हुन्थेँ। मेरो विभिन्न कुराको समस्या थियो। तपाईँले विश्वास राखेर भने तपाईँले मेरो परिवारलाई सोध्न सक्नुहुन्छ, मेरो स्टुडेन्टलाई सोध्न सक्नुहुन्छ, मसँग आबद्ध भएका मानिसलाई सोध्न सक्नुहुन्छ। म धेरै बच्चाकालदेखि नै होइन, एकदम बच्चादेखि नै बिरामी भएको व्यक्ति थियो। अहिले पनि तपाईँले हेर्नुहुन्छ मेरो त्यो देब्रेकानमा अपरेसन गरेको छ, त्यो पछाडि ढाडमा त्यो हातको तपाईँले पछाडि हेर्नुहुन्छ भने त्यो मेरो जङ्गमा पनि अपरेसन गरेको छ। अहिले तपाईँको सानो मैले चस्मा लगाएको छु, चस्माको पनि मैले आँखा पनि त्यति होइन क्लियर राम्रोसँग देखिँदैन, चस्मा लगाउनु पर्ने कुरा छ। कान पनि अलिक कहिले कम सुन्ने कुराहरू छ, खुट्टाको पनि समस्या छ, बोलीको पनि एकदम समस्या थियो। यो सबै कुराहरू तपाईँले जब थाहा पाउनुहुन्छ तपाईँ छक्कै पर्नुहुन्छ, ताकि तपाईँले साँच्ची नै क्रिस्ट चाहिँ मेरो जीवनमा काम गर्नुभएको कुरा तपाईँले देख्न सक्नुहुन्छ। क्रिस्टले तपाईँ र मेरो जीवनमा कसरी काम गर्नुभयो भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। म सुरुदेखि नै एकदम बिमारी भएर आएको एउटा के छ बालक थिएँ है, एउटा बच्चा अवस्थादेखि म एकदम बिरामी भएको कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। तपाईँले मेरो मम्मी सोध्नुभयो भने उहाँ लगभग
त्यहाँ ढिँडोबाट खसेको कुरा पनि मलाई बताउनु भएको थियो र उहाँको ठुलो गहिरो चोटलाई पनि त्यहाँ मलाई भन्नुभएको थियो र अनि मलाई परमेश्वरको अनुग्रहले गर्दा परमेश्वरले त्यहाँ बोलाउट गर्नुभएको कारणले गर्दा आज सेवाकै गर्नको निम्ति परमेश्वरले मलाई बोल्नु भएको कारणले गर्दा म आज जीवित तपाईँको सामु छु र मेरो जीवनमा अझै यस्तो धेरै काम गरेको छु। अनि बालककालको अवस्थामा मेरो बारेमा हेर्दाखेरि म एकदम शान्तिप्रिय व्यक्ति थिएँ। मलाई झगडा नगर्ने, कोलाहल नगर्ने, अरूसँगदेखि घुल्नु पनि नहुने तर एकान्त कुराहरू मन पराउने त्यस्ता खालका व्यक्ति थिए र नभन्दै मेरो जीवनमा यस्तो एउटा घटना घट्यो। आजभन्दा 11 वर्ष अगाडिको कुरा है। आजभन्दा 11 वर्ष अगाडिको कुरा जब म 16 वर्षको उमेर थिएँ, म कक्षा 9 मा पढ्दै थिएँ। तपाईँलाई थाहा छ होला अहिले त तपाईँले एसएलसी भनेर जसलाई के भन्छ त्यसलाई सी भन्छ होइन, त्यो सी दिने एउटा विद्यार्थी भइसकेको थिएँ म। अनि म नभन्दै के भयो त म बिरामी भएँ। म यस्तोरी बिरामी भएँ कि 3 महिनामा 3 चोटि त सबैले मलाई आशा मारिसकेको थियो यो त अब बाँच्दैन, अब यो त मर्छ, अब यसले त संसार छोड्छ भनेको कुरा गरेको थियो। अनि मेरो रोग चाहिँ के थियो भने पेटको समस्या थियो। हस्पिटलमा देखायो, टिचिङमा लगभग 3 महिनासम्म देखायो, कुनै उपचारहरू हुन सकेन। त्यहाँको डक्टरले विभिन्न कुराहरू भन्न थाल्यो, कुरा गर्न थाल्यो है। यो एउटा के होला यसलाई साइकोलोजीसँग देखाउनु पर्छ, यसको त दिमागले पनि काम गरेको छैन, यो त यसले त एक्टिङ गर्छ बढी भने जस्तै गरेर डक्टरले पनि विभिन्न कुराहरू भन्न थाल्यो। भन्दा मलाई ठिक भएन। अनि मलाई त्यो मेरो पेट साह्रै दुख्ने अनि के भयो भन्दा जब धामी आउँथ्यो, झाँक्री आउँथ्यो, अनि विभिन्न मूर्तिहरू पूजा गर्न जान्थे, विभिन्न ठाउँमा पूजा गर्न जान्थे, मलाई कसैले निको पार्न सकेन। तपाईँले भन्नुहुन्छ नि पशुपति पनि गयो, तपाईँले भन्नुहुन्छ नि हाम्रो हिन्दू धर्म अनुसार है हामीले हेर्छौँ भने हामी एउटा नेवार परिवार हौँ अनि नेवारहरू एकदम हिन्दुत्वमा बढी आस्था राख्ने व्यक्तिहरू हुन्। अनि उहाँले भने अनुसार म के गर्थेँ, सबै गणेशहरू सबै देवी देवताहरूलाई पुज्ने काम गरेँ। पशुपति तपाईँले हेर्नुहुन्छ भने हाँडी गाउँ होइन, यिनीहरू स्वयम्भू भयो, शोभा भगवती भयो, विजेश्वरी भयो, अनि विभिन्न जति नै यो शक्तिशाली देवी देवताको नाम कलाइन्छ नि सबैलाई पुज्ने काम गरेँ। सबैलाई गएर ढोक्ने, सबैलाई पूजा गर्ने, सबैलाई के गर्ने त मान्ने काम गरेँ। तर कतैबाट पनि निको हुन सकेन भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। तर म चाहिँ कस्तो खालको व्यक्ति थिएँ भने मेरो परिवार हिन्दू भए पनि म चाहिँ सानै बालककालदेखि नै शान्तिप्रिय व्यक्ति थिएँ, एकान्त रुचाउने व्यक्ति थिएँ र मलाई त्यो हिन्दू धर्म पटक्कै मन परेन्थ्यो र मलाई त्यसपट्टि त्यति आस्था थिएन मेरो होइन। म त्यतिखेर मैले भन्दा म पनि त्यस्ता कुनै विश्वास थिएन। मलाई बच्चैदेखि नै बुद्ध जस्तो हुन मन लाग्थ्यो, बुद्ध जस्तो ध्यान गर्न मन लाग्थ्यो, अनि बुद्धको जस्तै शान्त स्वभाव भएर मलाई जिउन मन लाग्थ्यो। अनि मलाई त्यही प्रभाव पर्दै गयो। जब म बिरामी भयो मेरो जीवनमा त्यस्तै काम भयो। अनि डक्टरले निको पार्न सकेन, धामीले निको पार्न सकेन, झाँक्रीले निको पार्न सकेन, कुनै देवी देवता ईश्वरले निको पार्न सकेन, कुनै पनि मानिसले मलाई निको पार्न सकेन। अन्तमा मेरो जीवन झन् नाजुक भयो, धेरै गाह्रो भयो। अनि बिमारी के थियो भने पेट दुख्ने, पेट दुख्दा यो हात यहाँनिर राख्दा त यो हात त मान्छेको हातै कहाँ फालिदिन्छ। त्यो भित्रको जुन शक्तिले होइन त्यो मलाई चलाएको त्यो शक्तिले के भनेर भित्रबाट त्यो हात फालिदिन्छ। अनि मानिसहरू डराउँथे, मानिसहरू आँतिन्थे, अनि मलाई एकदम गाह्रो हुन्थ्यो। अनि मलाई फेरि गाह्रो भएपछि चाहिँ म के हुन्छ बिमार हुन्थ्यो, म अचेत अवस्थामा हुन्थेँ, म बेहोस भए जस्तो हुन्थ्यो। मलाई केही पनि थाहा हुन्थ्यो के भयो कसो भयो भन्ने मलाई केही पनि थाहा हुन्थ्यो। अनि मलाई कसरी मानिसहरूले अब यता मर्न लागिसक्यो भनेर होइन मुखमा मैला थाहा पाए अनुसार अनि मम्मीको साथी एकजना आन्टीले मलाई के भन्छ उहाँले चम्चामा पानी पनि हालिदिनु पर्थ्यो होइन, चम्चामा पानी हालिदिनु खानिदिनु पनि पर्थ्यो। त्यो अवस्थामा पनि मलाई के भयो आज थाहा परमेश्वरले बचाउनु भएको छ। अनि त्यसमा म धेरै बिरामी भएँ, मलाई कसैले निको पार्न सकेन होइन। मैले उसलाई बताएँ लामा धामी झाँक्री डक्टर कसैले निको पार्न सकेन। अनि अन्तमा के भयो भन्दा म एकदम बिरामी हुन थालेँ, मलाई कतैबाट निको हुन सकेन। मैले त्यो झाडफुक गर्नेदेखि लिएर तन्त्र मन्त्र गर्नेदेखि लिएर है पूजापाठ गर्नेदेखि लिएर आफूले त्यहाँनिर होइन विभिन्न कुराहरू गर्नेदेखि लिएर सबै कामहरू गरेँ। मेरो पेट मलाई कसैले निको पार्न सकेन। तर एकजना बजाइले के भन्नुभयो भने एकजना हारती माता हुनुहुन्छ जो चाहिँ स्वयम्भूको मुनि विजेश्वरीमा वनस्थलीको साइडमा उहाँ हुनुहुन्छ, उहाँकोमा लैजाउँ यो बाबुलाई के भाडे छ भने उहाँले सिपाट हुन्छ भन्नुभयो। अनि हामी गयो बुबा म अनि त्यो एकजना बजाइ जानुभयो। अनि जाने बित्तिकै त्यहाँ यति धेरै लाइन थियो कि त्यो लाइनमा हामी कहिले पुग्ने थाहा थिएन। हामीले बुझ्दा फेरि टिकट काट्न पर्ने सिस्टम, नाम लेख्न पर्ने सिस्टम धेरै दिन लाउनु पर्ने कुराहरू थियो। तर मलाई चाहिँ मेरो जुन आत्माले मलाई जुन शक्तिले चलाएको थियो म चाहिँ के एकदम डक्टर कामले अगाडि थियो, सबले मेरो बाटो छोडिदियो के भयो कसो भयो भने।
अनि त्यहाँनिर त्यो हारती माताले के गर्नु पर्यो मलाई हेर्ने काम गरे होइन मलाई त्यहाँनिर चामलको अक्षता राखेर पैसा राखेर हेर्ने काम गरे अनि मैले भन्नु यो बालकलाई पक्कै पनि भगवानको के भएको छ अवतार आएको छ यो यसै बोल्दैन यसको बोल्ने समय आउँछ त्यही भएर यसलाई लगिदिनुहोस् अब यसलाई सोको यसले जे भन्छ यसले त्यसै गरिदिनुहोस् भनेर भन्यो है त्यसपछि घरमा आयो घरमा आएपछि त्यो फेरि बिरामी हुने गाह्रो हुने यस्तै यस्तै अवस्था भयो तर मलाई निको हुन सकेन नभन्दै मङ्गलबार होइन बुधबारको बिहान 6 बजीतिर के म आफ्नै ओछ्यानमा एकदम कामेँ मल्नु गरेन घरै हल्लिनु गरेर एकदम कामेँ तपाईँले कामेको देख्नुभएको छैन है मान्छेहरू दुष्टात्मा लाग्यो बोला भूतामा लागेर मान्छेहरू त्यहाँनिर बोक्सियो लगाएर विभिन्न प्रेरणा लगाएर काम छ म पनि त्यसै डक्टर काम मैले कहाँबाट के भने यो बालकलाई पवित्र गर यो बालकलाई चोखा यो बालकले जे भन्छ त्यो कुरा मान यो बालकले भनेर मानेन भने यो बालक चाहिँ यो संसारमा चाहिँ शान्ति ल्याउन आएको हो संसारभरि अशान्ति मचेको छ यो बालक चाहिँ भगवान बुद्धको चौथो अवतार हो यसलाई चाहिँ अवहेलना नगर यसलाई चाहिँ अपवित्र नबना यसले जे भन्छ म भित्रबाट यसको हृदयबाट बोल्छु तिमीहरूले यस्तै काम गर भनेर त्यहाँनिर भनेको हामी थाहा गर्न सक्छौँ र मेरो बुवाले के गर्नुभयो साँच्चै के हुन्छ भने के गरे बिहान त्यो लगभग हामी यसरी मङ्सी पुजको समयमा बिहान 4-5 बजी उठाएर मेरो बुवाले मलाई पुज्ने मलाई नुहाइदिने अनि मलाई भगवान जस्तै मान्ने काम गरे तपाईँले प्रकाशको पुस्तकमा पनि हेर्नुहुन्छ भने क्रिस विरोधीले पनि यस्तै काम गरेको छ है अनि मेरो जीवनमा पनि म हेर्छु भने क्रिस विरोधीले काम गरे जस्तै मेरो जीवनमा भएको छ र जब मैले बाइबल कलेजमा गएर प्रकाशको पुस्तक पढेँ म छर्लङ्गै भएँ मैले यो कुरा थाहा पाएँ कि परमेश्वरले मलाई के गर्नु छ एउटा बुढा परिवर्तनको सेवकामा भनेको थाहा पाएँ तपाईँहरूले कहिले पनि हप्तापल्ट प्रकाशको पुस्तक पढा धार्मिकको पुस्तक पढा बुझ्नुहुन्न प्रकाश कौन हुन्छ परमेश्वरले जब मैले धार्मिकको पुस्तक पढेँ जब मैले प्रकाशको पुस्तक पढेँ मलाई परमेश्वरले त्यही क्षणमा के हो सबै कुरा बुझाइदिनु भयो र अहिलेसम्म पनि मेरो जीवनमा सबैभन्दा मलाई उत्कृष्ट पुस्तकहरूमध्ये बाइबलको 6 पुस्तकमध्ये प्रकाशको पुस्तक नै मलाई के लाग्छ एकदम टप लाग्छ होइन मेरो लागि एकदम के लाग्छ एकदम उच्च श्रेणीमा लाग्दछ भनेर मलाई बताउन चाहन्छु है मेरो बुवाले मलाई त्यति बेला पूजा गर्नु थालेँ त्यसपछि म काम थालेँ म भन्न थालेँ म भगवान बुद्धको चौथो रूप हुँ अब मलाई तिमीले नुहाइदिनुपर्छ पवित्र बनाउनुपर्छ मैले जे भन्छु तिमीले त्यति गर भनेर त्यहाँनिर भन्यो त्यसपछि के हो भन्दा तपाईँले बुझ्नुहुन्छ भने त्यसपछि के भन्दा मैले विभिन्न बुद्धको प्रवचन दिन थालेँ बुद्ध जस्तो ध्यान बसेर खुट्टाहरू राख्न थालेँ अनि मानिसहरूलाई छक्क पार्न थालेँ त्यसपछि मैले आफ्नो डिमान्डमाथि डिमान्ड गर्न थालेँ होइन मलाई पवित्र बनाइदिए मलाई शुद्ध बनाइदिए मेरो ओछ्यानमा कहिले पनि जान नदिए मलाई भेट्न नदिए मलाई तिमीहरूले छुट्याएर राख म एउटा भगवान हुँ म एउटा ईश्वर हुँ मलाई तिमीहरूले छुट्याइदिनुपर्छ तिमीहरूले मलाई छुट्याएर मलाई पवित्र बनाएर मेरो ओछ्यानमा तिमीहरूले फोहोर बनाउँछौ नराम्रो कुराहरू गर्छौ भने म घरबाट निस्केर जानेछु म जङ्गलमा पस्नेछु म ध्यान गर्नेछु म संसारमा म लगभग धेरैभन्दा धेरै वर्षमा ध्यान बसेर शान्ति ल्याउनेछु भन्ने कुरा गरेँ त्यसरी मानिसहरूले सबैले बुद्ध भगवान मान्न थाले अनि त्यहाँदेखि त्यति मात्र भएन के भयो भने त्यो जुन आत्माले मलाई काम गरेको थियो त्यो आत्माले अझ धेरै होइन हामी अहिले भन्छौँ नि दियावसको आत्मा होइन हामी त्यो आत्माले के गरेको त्यो अन्धकारको शक्ति विश्व अन्धकारको शक्तिले जीवनमा धेरै काम गर्यो अनि त्यहाँदेखि अचम्म काम हुन थाल्यो कतिको भविष्य बताउने कतिको रोग बिगड निको पार्ने कतिको के भन्ने कुरा हुन थाल्यो र प्रवचन पनि सँगसँगै त्यहाँनिर भन्न थाल्यो मानिसहरू छक्क पर्न थाल्यो विभिन्न जनावरको आवाज बनाउने विभिन्न मानिसको आवाज बनाउने विभिन्न प्रवचन थाल्यो अनि मानिसहरूले मलाई भगवान बुद्ध नै भनेको थियोलाई मान्न थाल्यो अनि त्यसै गरी के भयो मेरो दिन बढ्दै गयो मेरो ध्यान गर्ने कुराहरू बढ्दै गयो मलाई मान्छेले भेट्न आउने कुराहरू भयो अनि मलाई मान्छेहरूले पुज्न आउने कुराहरू भयो अनि त्यो बेलामा तपाईँलाई म के कुरा भन्न चाहन्छु जुन अन्धकारको शक्तिले मद्वारा बोलेको थियो है यसको पहिलो विवाह हुँदैन भनेको आज तपाईँले मेरो अगाडि श्रीमती देख्न सक्नुहुन्छ हेर्नुहोस् त कति होइन कति सजिलै गरेर दिया बलसले तपाईँले मलाई के भन्छ जोर बोल्ने काम गर्छ जस्तै के अरे कहिँलाई पनि मारे हुने काम देख्न सक्छौँ है बाइबल हेर्नुहुन्छ भने कहिँलाई पनि मारे हुने काम देख्छ उस सुरुदेखि नै हतेरा के भन्दछ युना आँखो हामीले कतिमा छौँ भने 44 होइन युना आँखो 44 छ भने त्यो कुरा भन्छ सुरुदेखि हतेरा थिए यो झुटको पिता हो भन्दछ अनि तपाईँले केही कुरा थाहा गर्न सक्नुहुन्छ है अनि तपाईँ केही कुरा थाहा गर्न सक्नुहुन्छ अनि अर्को झुटको कुरा के भन्दा यो भगवान बुद्ध भएको चाहिँ यसको कपाल लामो पाल्नुपर्छ अरू लामाहरूको सबै त्यहाँनिर भन्तेहरू भन्छ होइन त्यहाँनिर तपाईँले भन्नुहुन्छ भने लामाहरूको त्यहाँनिर भन्तेहरू भन्छ लामाहरूको त्यहाँनिर अरू के भन्छ अनि त्यहाँनिर उनीहरूको कपाल काट्नुपर्छ तर यो त गुरु हो यो त सर्वकृष्ण गुरु हो यसको कपाल काट्न मिल्दैन भन्छ त्यो कपाल पनि मैले पालेँ अनि जब मैले लुकेर 4 महिनामा एसएलसी पास गरेँ म +2 पढ्ने बेला मेरो कपाल काट्न पर्ने कुरा भयो अनि कपाल काटेँ जस्तो त्यही बेला पनि तपाईँले झुट पक्राउन सक्नुहुन्छ अनि अर्को कुरा के भन्यो भने
त्यो अन्धकारको शक्तिले यो अहिले घरमा चाहिँ म राज गर्नेछु, यो घरमा गुम्बा बनाउनुपर्छ भनेको छ। र परमेश्वरको महिमाले, परमेश्वरको शक्तिले, परमेश्वरको बोलावटले गर्दा आज यो घरमाथि मण्डली खडा भएको छ। हेर्नुहोस् त, दियावलसले मेरो जीवनमा कति धेरै झुट बोलेको, 3वटा झुट तपाईँले देख्न सक्नुहुन्छ। जुन चाहिँ अहिले झुट हो भनेको थाहा गर्न सक्नुहुन्छ। मेरो विवाह नै हुँदैन भनेर उसले भनेको थियो, मेरो विवाह भइसकेको छ, लगभग 1.5 वर्ष कटिसकेको छ। परमेश्वरले असल श्रीमती दिनुभएको छ, असल हामी सेवकाई गर्दैछौँ। अनि मेरो श्रीमती बाइबल कलेज पढ्दैछ, उसको अब अन्तिम चरण पुग्न लागिसकेको छ। ग्रेजुएट हुनको लागि म बाइबल कलेजमा पढिरहेको छु होइन। अनि त्यहाँनिर हेर्नुहोस् त, अहिले मेरो कपाल छोड्दै देख्नुभएको छ, यो एउटा झुट तपाईँले देख्नुभयो। अनि अर्को कुरा, यो घरलाई गुम्बा बनाउँछु भन्नुभएको थियो। परमेश्वरले आज यो घरलाई मण्डली बनाउनु भएको छ। आज यो घरबाट तपाईँहरूले यसरी परमेश्वर यो घरबाट तपाईँले परमेश्वरको वचन सुन्न पाउनुहुन्छ। यो घरबाट तपाईँले मद्वारा परमेश्वरको वचनहरू तपाईँ सुन्न सक्नुभएको छ भनेर म तपाईँलाई बताउन चाहन्छु। अनि त्यति मात्र भएन, त्यसपछि के भयो, म धेरै ध्यान बस्न थालेँ। लगभग मैले 17 घन्टा 26 घन्टा यति ध्यान बस्थेँ कि मानिसहरूले मलाई आएर सतर्कताबाट जाँच्ने काम गर्थ्यो। अहिलेको समयको भएको भए अहिले तपाईँले हेर्नुहुन्छ फेसबुक लाइभ हुन्थ्यो होला, युट्युब लाइभ हुन्थ्यो होला होइन। तपाईँले हेर्नुहुन्छ ए अहिले पत्रकारको लाइन आउँछ, त्यो बेला पनि पत्रकारहरूको लाइन आएको थियो। तर हामीले कतिवटा कुराहरू फ्यास गरेको किनकि यो पछि गएर झुट भयो भने मिडियाले गाह्रो पर्छ भन्ने कुरा मिडियाले बतायो, त्यो कुरा गरेन। तर पत्रिकामा पनि आउने कामहरू गरेका छन्। तपाईँले हेर्नुहुन्छ भने त्यो पत्रिकाहरू पनि हामीसँग थियो है, हामीले खोज्यो भने अहिले पनि भेटाउन सक्छौँ होला। हामी प्रमाणको रूपमा राखेका थियौँ, त्यो हामीसँग सिडीहरू पनि छ। अन्त त्यहाँनिर पत्रिकामा आउँदाखेरि भक्तपुर कति मान्छेहरू आएको हामी देख्न सक्छौँ। धेरै मान्छेले के गर्थ्यो, मलाई भगवान् बुद्धको चौथो रूपमा मान्दथ्यो। अनि मलाई त्यहाँनिर नामकरण गर्थ्यो ओम नमो बुद्ध गुरु ज्ञान होइन। तपाईँले त्यति समय हुन्छ नि रामबहादुर बञ्चन थियो होइन। रामबहादुर बञ्चनलाई तेस्रो बुद्धको रूपमा चाहिँ मलाई चाहिँ चौथो बुद्धको अवतारको रूपमा आएको कुरा म तपाईँलाई बताउन चाहन्छु। मेरो नाम चाहिँ नमो बुद्ध गुरु ध्यानी भनेर अब त्यहाँनिर नामकरण गरिदिएको थियो। अनि मैले चाहिँ त्यसरी के गर्थेँ त, ध्यान गर्ने काम गर्थेँ। अनि ध्यान गर्दा गर्दै बुधबार यस्तो ध्यान गर्थेँ। त्यसपछि मैले के भने, अब भगवान् बुद्धको जन्मोत्सव आउँदैछ, लुम्बिनी जानुपर्छ वैशाखको पूर्णिमामा। त्यही भएर अब यो बालकले के गर्ने त, 6 महिना खाने छैन भन्ने कुराहरू त्यहाँनिर हुन लागेको थियो। त्योभन्दा अगाडि के भयो त, यो तपाईँले हेर्नुहुन्छ भने बाहुनले विभिन्न कृष्ण प्रणामीहरूले प्याज लसुन खानेनन् होइन। तपाईँले देख्नुभएको होला, मेरो जीवनमा पनि त्यस्तै भएको थियो। मैले पनि प्याज लसुनहरू सबै खान छोडेँ। बिस्तारै बिस्तारै गरेर मैले 6 महिनासम्म खाना खान छोडेँ। 6 महिनासम्म मैले घरबाट बाहिर हिँड्न छोडेँ। मैले आफै अनुभव गरेको छु। मलाई यो कुरा थाहा छ कि जब मैले घरको बाहिर कम्पाउन्ड यानि पर्खालबाट मेरो खुट्टा पाएर अगाडि बढ्दा मलाई झस्का लागेको मलाई थाहा छ। मलाई करेन्ट लागेको जस्तो भएको छ। मलाई त्यहाँनिर जानै मन लागेको कुरा मलाई थाहा छ। त्यहाँनिर मलाई के अरे करेन्ट लागेको जस्तो पोलेको जस्तो भएको थियो। नभन्दै मैले 6 महिना के गर्छ खाना खाएन। 6 महिनामा मैले पर्खालबाट बाहिर खुट्टा हान्ने काम पनि गरेँ। र मेरो बुवाले सोध्नुभयो, यो मेरो छोरा हो, यो तपाईँले मार्नुहुन्छ होला यसले खाना नपाएपछि भन्दा बुवाले भनेको कुराले गर्दा यो अन्धकारको शक्तिले के अरे ल हुन्छ। त्यसो भए यसलाई म के गर्नेछु, तपाईँहरूको खुसीको लागि, तपाईँको आत्मसन्तुष्टिको लागि, तपाईँहरूलाई खुसी बनाउनुको लागि यो मेरो बालकलाई, यो मेरो छोरालाई म के गर्नेछु भन्दा दिनमा यसले भोक लाग्यो भने यसलाई खाना मन लाग्ने 1 गिलास दही र एउटा कोसा केरा मात्रै यसको लागि खाने कुरा हुनेछ भनेर भन्थ्यो। र नभन्दै मलाई त्यो बेलामा त्यस्तो खानालाई पनि कुनै कुराहरू पनि के भएन, भित्रबाट नै मलाई के भएन त, आफूलाई होइन खानै मन लागेन। मलाई त्यो भोक प्यास भन्ने थाहा थिएन, पेसा भन्ने थाहा थिएन, मेरो आफन्त मेरो इष्टमित्र छरछिमेक भन्ने मलाई थाहा थिएन। अनि जब म ध्यानमा बस्थेँ, म आफूलाई भगवान्को रूपमा ठान्थेँ। मलाई झुप्ले पोल्थ्यो, म घन्टाले टाउको फुट्ने गरी हान्थेँ। तपाईँले युट्युबमा मेरो भिडियो हेर्न सक्नुहुन्छ, रवि श्रेष्ठ मिसनमा गएर त्यहाँ भिडियो छ। तपाईँले 10,000 भन्दा बढीले हेर्नुभएको छ। जीवित वचन बाइबल पेजमा तपाईँले हेर्नुहुन्छ 1 लाख भन्दा बढीले हेरेछन्। धेरैले गाली गरेको पनि देख्नुहुन्छ, धेरैले प्रोग्राम पाएको कुरा पनि देख्नुहुन्छ। त्यो गवाईबाट धेरै मानिसहरू प्रोग्राम पाएको कुरा पनि मैले मेरै कानले पनि सुनेको छु है। त्यही भएर तपाईँले त्यो देख्न सक्नुहुन्छ। तपाईँले युट्युबमा गएर रवि श्रेष्ठ मिसमा सर्च गर्नुभयो मेरो गवाई तपाईँले भेट्न सक्नुहुन्छ। त्यहाँनिर मानिसहरूले त्यो धुप्पे पुरा देख्थ्यो, मलाई तेलले पुरा देख्थ्यो, घन्टल टाउको आएर देख्थ्यो। तर पछि म ध्यानबाट त्यहाँनिर भङ्ग हुँदाखेरि मलाई कुनै पुरा पनि हुन्थ्यो, कुनै दाग पनि हुन्थ्यो, केही पनि हुन्थ्यो। त्यहाँनिर के भन्छ, परमेश्वरले अचम्म शक्तिले काम गरे जस्तै, आश्चर्यचकितले काम गरे जस्तै, अचम्म प्रकारले काम गरे जस्तै त्यहाँनिर काम हुँदथ्यो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि त्यति मात्र भएन, त्यहाँनिर के भन्छ, कति मानिसले जहाँसँग के गरेछ, उनीहरूले बिरामी मानिसहरू ल्याउनु थाल्यो। त्यहाँनिर कति मानिस निको पार्न नसकेको बिरामी निको पारे, हस्पिटल फालेका घुँडा टेकेर आएका मान्छेहरू पनि त्यहाँ निको हुन थाले, प्यारालाइज भएका मान्छेहरू पनि निको हुन थाले। साथै उनीहरूले भगवान् मान्न थाले। अनि त्यसपछि के भयो त, अब मेरो ध्यान लम्बिँदै गयो। मैले भने 6 महिनासम्म मैले खाएँ है। नखाएपछि के भयो त, अनि मेरो घरकै आँगनमा मैले पिपलको बोट रोप्नुपर्छ भन्ने कुरा भयो। र एउटा सानो पिपलको बोट रोपेँ।
सानो पिपलको बोट रोपे पछाडि त्यो पिपलको बोटमा बसेर ध्यान बस्ने थाले। ध्यान बस्दादेखि मान्छेहरू हेर्न थाले मेरो ध्यान 24 घन्टा पुग्यो, जाने पानी पनि खाँदैन, मान्छे थकी पर्थ्यो, यसले लुकेर खान्छ कि चोरेर खान्छ कि भन्थ्यो। तर के भएन, तर म ध्यानमा बस्दाखेरि मेरो कपालमा लामो हुन्थ्यो, मेरो कपाल लामो थियो हामीले नाकको जस्तो दुईवटा होइन, नाकको जस्तो ठाडो भएर कपाल बस्थ्यो। अनि मान्छे छक्क पर्थ्यो के भनेर ध्यान बस्दाखेरि यो दुईवटा नाक हो जसले मलाई एउटाले के गर्छ खुवाउने काम गर्छ, अर्कोले पानी दिने काम गर्छ भन्ने कुराहरू मलाई चाहिँ मान्छेहरू छक्क पर्थ्यो। नभने मान्छेहरू रात मसँग सबै बिताएको थियो, हेरेको थियो के खान्छ कि यसले झुट बोलिरहेको छ कि भनेर। तर हेर्नुहोस् त्यो बेलाको समयमा दियावरसले यति धेरै के गरेको थियो, मेरो जीवनमा अचम्मको काम गरेको थिएँ। म बाध्य भइसकेको थिएँ कि मैले उसलाई के भन्थ्यो मेरो ईश्वर भनेर मान्न पर्ने कुरा म तपाईँलाई देख्न सक्छु, तपाईँलाई भन्न सक्छु है। अनि त्यसपछि के भयो भने त्यस पछाडि जब 6 महिना कट्यो, 6 महिना कटेपछि लुम्बिनीमा गएर ध्यान बस्न गयो। लुम्बिनीमा ध्यान गरेर बस्दाखेरि म एउटा लामो ड्रेस लगाएको मान्छे, अलि अप्लो थियो, कपाल पनि यहाँ लामो, अनि गर्मीले मलाई गाह्रो हुने, खाना केही नहुने, त्यहाँ बस्न पनि गाह्रो। अनि म त 6 महिना नहिँडेको मान्छे, अनि म बसमा चढेर जान 10 घन्टा 12 घन्टा लुम्बिनी पुग्दा त मेरो यो देख्दै पछाडिकै हुन्छ नि हिपमा यत्रो घाउ आएको थियो। किनकि म हिँडेको थिइनँ, कहिले पनि म चलेको थिइनँ, यो बसमा मलाई गाह्रो भएछ क्यारे। अनि के भने त त्यो मैले 6 महिना हिँड्दाको त 10-12 घन्टाको समयमा त यहाँ यत्रो घाउ आएको थियो है, मलाई त के अरे एकदम असहाय भएको थियो। तर पनि मैले चाहिँ ध्यान बसेँ मैले लुम्बिनी गएर जब त्यहाँ ध्यान बसेँ, ध्यान बसेपछि त्यहाँनिर लुम्बिनीमा तपाईँले हेर्नुहुन्छ माया मन्दिरको अगाडि त्यहाँनिर पिपलको देख्न सक्नुहुन्छ है। त्यो पिपलकोटा गएर म ध्यान बस्दा त्यहाँ पिपलकोटा मौरी नै मौरी थियो, मान्छे त्यहाँ बस्नले मौरी टोक्नुहुन्थ्यो। त्यो मौरीले पनि के गर्यो, तर त्यहाँनिर तपाईँले हेर्नुहुन्छ नि लामाका भिक्षुहरू, त्यहाँनिर भन्टेहरू सबले आएर सिकाए कहाँ यो भगवान् हुन्छ, कहाँ यस्तो हुन्छ भने। अनि ल भगवान् हो भने कसरी छुट्याउने भन्दा त्यहाँनिर के भन्छ मैले ध्यान बस्दा होइन, मेरो त्यो जुन अनलेको शक्तिले मलाई के भन्नु गयो, यसको ध्यानद्वारा तिमीहरूले थाहा गर्छ भने पहिला हाँसिरहेको थियो। मैले ध्यान यति बसेँ कि मेरो ध्यान लम्बिनु भयो, त्यो मान्छेहरू सबै के ओ साँच्ची नै भगवान् हुनुहुन्छ उहाँ त गुरु हुनुहुनेछ भने त हामी मान्नुपर्छ, हामीले त विरोध गऱ्यो भनेर सबैले त्यहाँ माग माग्नु थाल्यो। के भन्छ तपाईँले हेर्नु बुद्ध पूर्णिमाको दिन हजारौँ मान्छेहरू त्यहाँ आउँछ होइन, लगभग हेर्नु 25-30 हजारभन्दा बढी मान्छेहरू आउँछ, 10 हजारभन्दा बढी मान्छे आउँछ, मान्छेको लाइन थियो। मलाई कति त रामबाजी बन्धन होला 12मा त हराएको थियो, ऊ बुद्ध जयन्तीको दिनमा त लुम्बिनीमा देखा परेछ भने मान्छेले भन्न थाल्यो। अनि मेरो कपाल त्यस्तै लामो, म कालो भएको थियो, ध्यान बस्दा त्यसरी नै बस्ने। अनि चौधो बुद्ध भने अनि यहाँ छक्कै भन्यो भने यसो रामबाजी बन्धन हो कि क्या भने कतिजना झुक्यो पनि भन्थ्यो। अनि कतिजनाले त्यो मिडियाले खिचे पनि थियो। तर मसँगको त्यो जुन एउटा लामा थियो उसले मलाई गुरु भन्दैथ्यो, अनि मैले उसलाई चेरा भन्थ्यो। उसले के भने मेरो गुरुले यस्तो नगर्नु भनेको छ, तपाईँले खिच्न पाउनुहुन्न भनेर न त्यहाँ चाइना कोरियातिर कतिले खिचेर लगेर देखायो भन्ने कुरा त त्यो हामीलाई थाहा छैन होइन। अब त्यो के गरे पछि गरे त्यो हामीलाई थाहा छैन। तर त्यहाँदेखि के भयो भने बसन्तपुरबाट एउटा बुढी आमा आउनु भयो अरे, जसले चाहिँ के गरेर यो ध्यानमा बसेको बेला मलाई यस्तो एउटा कुरा भनेको छ कि म लुम्बिनी आउनुपर्छ, तर यहाँको एउटा बालकलाई मैले ध्यानमा बसेको देख्छु, उसलाई मैले चामलको अचार दान गर्नुपर्छ भन्ने कुरा भनेर यही बालक हो, मलाई नरोक्नुहोस्, के गर्नुहोस् त मलाई नरोक्नुहोस्, यो बालकलाई चामलको अचार दिनुपर्छ भन्ने कुरा गरेँ। मेरो बोले हुन्न गुरु त ध्यानमा हुनुहुन्छ भनेर त्यो मसँगको त्यो लामा होइन त्यो म अङ्कल भन्थ्यो जसले मलाई के गर्छ गुरु भन्नुहुन्थ्यो। अनि उहाँले मलाई लामो अक्षर सिकाउनु भएको थियो, म लामो अक्षर पनि पहिला जानेको थिएँ है, छोरीहरूको कुराहरू यो टिबेटन अक्षर पनि जानेको थिएँ। अनि उहाँले सिकाउनु थियो, उहाँले होइन मेरो गुरुले त्यस्तो अनुमति दिनुहुन्न भन्दा मलाई सोध्नु भयो, हुन्छ यो मेरो लागि हो, मैले पहिला भनेको थिएँ नि तपाईँलाई 6 महिनासम्म खाँदिनँ, 6 महिनापछि म खान्छु। जब एउटा बुढी आमाले आएर के गर्छ मलाई हातमा चामलको 4-5वटा घेरा दिनेछ, म मेरो मुखमा टक्का हाल्नेछु, त्यसपछि म के अन्न ग्रहण गर्नेछु भन्ने कुरा भनेको थिएँ भने झन्डै त्यो बुढी आमाले गर्ने बित्तिकै मैले खुसी साथ के हेरेर त्यो अन्न लिएर मेरो मुखमा त्यहाँनिर चामलको घेरा हालेँ। मेरो बुढा छक्कै पर्नु भयो, मेरो बुढाले साँच्चै नै मेरो छोरा त भगवान् रहेछ भन्ने कुरा मैले विश्वास गर्नुभयो। त्यसपछि हामी फर्केर आए पछाडि अब मैले 6 महिनासम्म खाएको थिएन, म 3 महिना त के भयो गाह्रो भयो, मलाई पखाला लाग्ने भयो, किनभने मैले 6 महिनासम्म चामलको अन्न पनि मेरो मुखमा हालेको थिएन है, मैले कुनै पनि कुरा हालेको थिइनँ। हाल्यो भने त्यही दही, त्यही मैले भने दही 1 गिलास र केरा 1 कुरा, त्योभन्दा बढी मैले केही पनि खाएको थिएन। अनि मलाई एकदम गाह्रो भयो, पखाला लाग्यो त्यस मान्छेले भने अब त तपाईँको ध्यान पुरा भयो, अब तपाईँ के गर्नुहुन्छ भन्दा मलाई यही घरमा गएर रात गर्न दियो, यो घरमा हल्ला हुन्छ भने म भागेर पनि जान सक्छु, तिमीहरू मैले ध्यान बस्दाखेरि तिमीहरू म डिस्टर्ब गरेर म अलग पनि हुन सक्छु, वर्षौँ म के छ हराउनेछु। अनि मैले जब बुद्धको प्राप्त गर्नेछु, जब मैले शक्ति प्राप्त गर्नेछु, म के गर्नेछु त म फर्केर आउनेछु भन्ने कुरा गरेँ। त्यसपछि त्यति मात्र होइन, म संसारमा शान्ति पनि ल्याउन आएको छु, म संसारमा भएको बिरामी निको पार्न पनि आएको छु मैले भने। त्यसपछि मान्छेहरू ओइराउन थाले अनि मैले के गर्नु थालेँ र मलाई त्यो अनेकल शक्तिले यति धेरै शक्ति दिन थाले, यति धेरै चलाउन थाले कि तपाईँले हेर्नुहुन्छ परमेश्वर पछाडिको दोस्रो शक्तिको त लुसिफर होइन, तपाईँ हेर्नुहुन्छ नि त्यो अनेकल शक्ति मलाई यति धेरै शक्तिशाली बनायो कि मैले खरानी पुग्थेँ, त्यो खरानीले बिरामी लगाउने चाहिँ बिरामी निको हुन्थ्यो।
अहिले निको नभएको बिरामीहरू पनि निको हुन्थ्यो, दागहरू पनि हटाउँथ्यो, विभिन्न कुरा मान्छेले त्यो खरानीको मूल्य पनि करोड दिन्छु 2 करोड दिन्छु पनि भनेका थिए। कतिले मेरो परिवार विदेशमा छ, उनीहरूले यस्तो रोग छ, त्यसलाई निको पारेर खरानी यो के हो त पोको पारेर लगेर है भनेर पनि भनेको थियो। तर मैले त्यो एउटा के भनेर भन्दा यो खरानी कुनै बेच्नको लागि होइन, यो भगवान हो, यसले कुनै पनि बेच्नु गरेर कसैको पैसा पनि चलेर यसलाई पैसाले तपाईँहरूले भेट्न आउनुहुन्छ भने नभेट्नुहोस्। तर तपाईँले भगवान मानेर बेच्नुहुन्छ, बुद्धको 4औं अवतारको रूपमा भेट्नुहुन्छ र शान्ति संसारमा शान्ति ल्याउन चाहनुहुन्छ भने तपाईँले ढुक्न सक्नुहुन्छ, तपाईँले भेट्न सक्नुहुन्छ भनेर भन्दथ्यो होइन। तर मलाई त्यो अनेक शक्तिले त्यस्तो पैसा ठग्नुपर्छ भन्ने कुरामा केही पनि त्यस्तो के होइन, ठग्ने कुरा सिकाएर। तर त्यो बेलामा मेरो लागि त्यहाँ चन्दाहरू पनि उठाइसकेको थियो, किनकि घरमा के छ गुम्बा बनाउनु पर्ने कुरा देख्न सक्छ। अनि तपाईँले अर्को कुरा मेरो बुवाले मलाई भगवान भनेर विश्वास गर्नुको अर्को आदत चाहिँ के भन्दा मैले ध्यान बसेर मेरो बुवालाई भनेर यो घरमा गुम्बा बनाउनुपर्छ, तपाईँले एउटा पसलमा जानुहोस्, त्यो पसलको मान्छेलाई भन्नुहोस् रथ ल्याउनुपर्छ, तपाईँले इच्छा ल्याउनुपर्छ, भन्नुहोस् पैसा नभए पछि आउँछ भन्नुहोस्, त्यो मान्छेले दिन्छ भन्ने बित्तिकै बुवाले त्यो भनेर गएर ठ्याक्क त्यो मान्छेले इच्छा पनि ल्याएर त्यो फलामहरू पनि ल्याएर धारेर अनि बुवा सकेपछि साँच्ची नै मेरो छोरा त भगवान छ भन्ने कुरा के अरे मेरो बुवाले अर्को पनि प्रमाण पाउनु भयो है। यो प्रमाणहरूले गर्दा आज पनि मेरो बुवा के हुनुहुन्छ एकदम उहाँले परमेश्वरको कुरा सुन्नुभएको छ, सुसँग सुन्नुभएको छ, तर उहाँले परमेश्वरलाई पाउनुभएको छ है। तपाईँले प्रार्थना गरिदिनु सक्नुहुन्छ। मेरो बुवाको नाम हरि संस्कृत हो, उहाँले प्रार्थना गरिदिनुहोस्। उहाँले मेरो जीवनमा चाहिँ अनेक शक्तिले धेरै काम गरेको तपाईँले देख्न सक्नुहुन्छ। किनभने म मरेर बाँचेको मान्छे हो, हस्पिटलले पनि मलाई बचाउनु सकेको कुरा पनि देख्नुहुन्छ। धामी झाँक्रीले पुजारीले पनि लामाले पनि है विभिन्न त्यहाँनिर कसैले पनि ईश्वरले पनि होइन मठ मन्दिरले पनि कुनै देवीले मलाई बचाउन सक्छ। तर प्रभु येशूले चाहिँ आज बचाउनु भएको भन्ने कुरा तपाईँलाई बताइरहेको छु। त्यसपछि के हो भन्दा त्यस्तो भयो त्यो लामा आयो अरे, त्यो एकजना लामा आयो, उहाँको नाम प्रेम लामा हो। उहाँ चाहिँ भगवान हो कि होइन त म यसलाई के गर्छु हेर्छु। यदि यो भगवान हो भने यसले मैले भनेको कुरा यसले पुरा गर्नुपर्छ। यसले ध्यान बस्दाखेरि कस्तो कस्तो बस्छ, भगवान बुद्धले त्यसरी बस्दैन, यसले के गरेको हो भनेर भन्दाखेरि त्यो प्रेम लामा भन्नेले के गर्नु पर्यो, ध्यान बस्दा हेर्नु पर्यो, उहाँ त साँच्चै नै गुरु हुनुहुनेछ, म मान्नुपर्छ। तपाईँले के गर्ने भन्दा मलाई गुम्बा बनाइदिए, अरू केही पनि चाहिँदैन भनेर भनेको। त्यही लामाले के भन्छ यहाँ आउने मान्छेहरूलाई चाहिँ खाजा खर्च होइन चियाहरू चियापत्ती चिनीहरू किनेर दिने काम गर्थ्यो। अनि त्यो लामाले मलाई कहिले डोल्पा लान्छु, कहिले कहाँ लान्छु, त्यो गुम्बामा जाउँ भन्दा त्यो मलाई अनेक शक्तिले कहीँ पनि जान्दैन, तैँले यहीँ बस्नुपर्छ त कहीँ पनि जानु पर्दैन भन्ने कुरा भनेको। त्यो लामाले अनि आफूले मलाई भगवानको के पत्ता लगाउनु के अरे म बच्चामा म लडेको थिएँ, बाइकबाट लड्दा सिक्दा मेरो यहाँ दाग छ, त्यो खरानीले तपाईँले काम गर्छ भन्नुभएको छ, त्यो खरानी ल्याएर मेरो यहाँ निको हुन्न भने म तपाईँलाई भगवान मान्छु, तपाईँले भनेको कुरा गरिदिन्छु भनेर भन्यो है। अनि त्यो ठ्याक्क उसले लाउने बित्तिकै उसको हरायो अरे, अनि मैले हराएको होइन हरायो। अनि त्यो लामो चाहिँ अनि ढोकेर ढोके गरेर एकदम खुसी भयो, ओ साँच्चै नै भगवान हुनुहुन्छ, ल भन्नुहोस् म तपाईँको लागि कति करोड दिउँ, कति पैसा दिउँ भनेर त्यो लामाले भनेको। अनि त्यो लामाले चाहिँ मलाई केही दिनु परेन, म पैसाको लोभमा भगवान भएको होइन, यो घरलाई तैँले गुम्बा बनाए, यो घरलाई तैँले गुम्बा बनाउनुपर्छ, यो घरलाई तैँले शान्तिको घर बनाउनुपर्छ भन्ने कुरा गरेर त्यो लामा खुसी हुन्छ, म तपाईँले जे पनि गर्छु भनेर त्यो लामा हप्तामा एकचोटि महिनामा एकचोटि भेट्न आउँथ्यो है। अनि त्यो लामा के अरे महिनामा हप्तामा एकचोटि भेट्न आउने काम गर्थ्यो। हामी चाहिँ त्यस्तो काम हो। त्यस पछाडि त मेरो व्यापक प्रचार हुन थाल्यो। यहाँका मानिसहरूले पनि कहिले बुद्ध तो लाग्नुपर्छ, कहिले के तो लाग्नुपर्छ, गाडी अगाडि बाटो पुग्नुपर्छ, यस्तो उस्तो मान्छेहरू यहाँनिर विभिन्न योजना बढिसकेको थियो। अनि यहाँनिर त झन् रोग आए मान्छेहरूले उठेर आफू पनि काम दिउँ म त घरको धुरी होइन यस्तो भित्ता चढ्ने। अनि मैले के गर्थेँ अरे सर्कस देखाएको जस्तो गर्थेँ, रामदेव जस्तो पेट मुलु गर्थेँ अरे विभिन्न गर्थेँ। अनि मान्छेले त अमेरिकामा गएर यता के भएछ मास्टर डिग्री गराएको छ, पिएचडी गराएको छ, मान्छेले उल्टो बनाएको सर्टिफिकेट निकाल्नु खोइ भनेर मान्छेले छानबिन गर्न आउँथ्यो है। मान्छेले विभिन्न कुरा गर्न आउँथ्यो र रामदेव भन्दा पनि गुरु रहेछ, योसँग बिहान आएर एउटा सिक्न परेको छ भनेर मान्छेले त्यस्तो गर्थ्यो। यो त भगवान हो, यसलाई त्यस्तो गर्नु हुने र मान्छेलाई सघा पर्छ भन्थ्यो। घर पनि त्यस्तै के गर्थ्यो अरे हल्ले जस्तो हुने, विभिन्न जनावरको आवाज बनाउने, मान्छेहरूलाई त मक्ख पारिदिने प्रवचन बोलेर है, अनि रोगीहरूले निको पारिदिने त्यस्तो काम भइरहेको थियो। अनि त्यस पछाडि के भयो भन्दा अनि जब मैले 6 महिना मैले बाहिर निस्केन, पछि म 6 महिना बाहिर निस्केँ, त्यसपछि म बाहिर हिँड्ने गएपछि मेरो सङ्गत मेरो साथीहरूसँग जुन ट्यापीहरूसँग गुन्डाहरूसँग अनि उनीहरूले के गर्छ त म त अब लामा जुस लाने हिँड्ने मान्छे, अनि मैले जे गर्न पनि पाउने, म त भित्रपट्टि चाहिँ भगवान बाहिरपट्टि के त साथीहरूको सङ्गतमा होइन गुन्डा गर्दै गर्न थालिसकेको थियो, ट्यापीहरूसँग हिँड्नु थालिसक्यो। अनि त्यो साथीहरूले चाहिँ मेरो कोर्टमा के अरे नचाहिने कामहरू गर्थ्यो, मान्छेलाई पिट्ने गर्ने यस्तै गर्ने। अनि त्यसो गर्छ भने मलाई त्यो जुन बजारले मलाई के गर्नुभयो त्यो घाँटी माथामा लानुभयो है। अनि ती बजारले मलाई के अरे यो कोही त भगवान भएर चाहिँ कहाँ गुन्डा गरेर हिँड्यो, यो त नचाहिने काम गरेर हिँड्दो रहेछ, यो त पशु हो, यसले त पशु हो, कुकुर हो, यो त भगवान भएर त पढ्नु पर्ने भयो। अनि त्यसपछि
म त्यो रात आएर धेरै रोएँ अनि मैले जुन मलाई त्यो आत्माले अन्धकार शक्तिले चलाएको थियो त्यो अन्धकार शक्तिलाई मैले रोएर रात परिसोरेँ मलाई पढ्न दिनुहोस् भनेर उसले ल तैँले कपाल काट्नुहोस् तैँले बिहे गर्नुहोस् भने तैँले पढ्न पाउँछस् भन्ने कुरा मलाई भन्यो अनि मैले हुन्छ भने अनि मैले मेरो बुवाले कुरा गरेँ बुवाले मान्नु नै भने यसो ध्यान गर्ने मान्छे भगवान् भएको मान्छेले कहाँ यसरी पढ्न सक्छ भनेर मैले गएर प्राइभेट एसएलसी भन्ने गणेशस्थानमा तपाईँले यहाँनिर अहिले बुद्ध एकाडेमी थियो पहिला मैले त्यहाँनिर बुद्ध एकाडेमी थियो मैले पढाएँ अहिले त्यहाँनिर नमुना बुद्ध एकाडेमी भन्ने नामाकरण गरेको गणेशस्थानमा तपाईँले हेर्छ नि त्यो प्राइभेट एसएलसीमा गएर मैले 4 महिना खेलेँ त्यहाँनिर गएर मैले प्राइभेट जोइन गरेर एसएलसी दिएको काम गरेँ कतिले मलाई सोध्थे के गर्छु कहाँ गएर आइस भन्दा यी स्वयम्भूमा गएर ध्यान बसिरहेको बाद मैले 22 तारामा गएर ध्यान बसिरहेको भन्थेँ म 22 तारामा गएर पनि ध्यान बस्थेँ स्वयम्भूमा पनि ध्यान बस्थेँ दुईवटा ठाउँमा गएर ध्यान बस्ने कामहरू गर्थेँ है मैले अनि मान्छेहरूले के भन्थे मैले मान्छेको भविष्य पनि हेर्ने काम गर्थेँ मेरो साथीहरू मलाई सिकाउने काम गर्थेँ त्यो बेला पनि मलाई येशू ख्रीष्टको सुसमाचार सुनाइसकेको थियो अनि मैले मेरो एउटा साथीले के गर्यो भने अति माया गर्थे उसले भने कि रवि म तिमीलाई आज यस्तो ठाउँमा लान्छु जहाँ तिमी त्यो काम हेरेर तिमी छक्कै पर्छ तिमी आफै भगवान् बुद्ध हो भन्छौ तिमी शान्तिको प्रतीक हो भन्छौ तिमीले आफैलाई ईश्वर मान्छौ म तिमीलाई यस्तो ठाउँमा लान्छु कि तिमी त्यो ठाउँमा गएपछि तिमीले सबै कुरा तिमीले के गर्छौ त सोच्न बाध्य हुन्छ भने मेरो साथी तिमीलाई म चर्च लान्छु पनि भनेन है त्यो साथीले मलाई चर्च लान्छु पनि भनेन उसले मलाई भन्यो र तिमीले सबैको भविष्य हेर्ने रहेछ तिमीले राम्रोसँग पढ्ने रहेछ र तिमीले राम्रो गरेका छौ तिमीले धेरैको भविष्य मिलाइसकेको छ अब म तिमीलाई यस्तो ठाउँमा लान्छु जहाँनिर हस्पिटलबाट फालेका मान्छेहरूलाई निको भएका छन् जहाँनिर अपाङ्गहरू उठेर हिँडेको छ जहाँनिर खाना पाइना मानिसहरू बस्छ म त्यो ठाउँमा लान्छु भन्यो अनि मेरो साथी जुन केशव होइन केशव आले तपाईँले हेर्नुहुन्छ भने अनि केशव आलेको दाई होइन उहाँ हुनुहुन्छ रामकृष्ण आले उहाँ दाईको पास्टर हुनुहुन्छ उहाँसँग मैले घन्टौँ बातचीत गरेँ त्यो समयमा अनि त्यो दाईको भाइ केशव आले र अनि तपाईँले हेर्नुहुन्छ भने मेरो अर्को साथी मिठुन अहिले जुन बाहिर छ है मिठुन राणा मगर यिनीहरू दुईजनाले मलाई सुनाउने काम गरेँ अनि हुन्छ ल म जान्छु कस्तो ठाउँ रहेछ भने अनि उसले मलाई के भने यस्तो ठाउँमा लान्छु तिमीलाई गिटार बजाउन मन लाग्छ भने गिटार बजाउनु पाउँछ तिमीले ड्रम सेट बजाउनु मन लाग्छ ड्रम सेट बजाउनु पाउँछ जे गर्छौ तिमीलाई त्यहाँ लान्छु भन्यो म चर्च भन्नु त जाने भने उनीहरूले थाहा थियो उनीहरूले मलाई के गरेर त्यसरी होइन लडाइ फलाइ गरेर होइन उनीहरूले के गरेर ल जम्म साथीकोमा जम्म यहाँ त्यो जान केही पनि हुन तिम्रो धर्ममा केही पनि हुन तिमीलाई गाह्रो हुन केही पनि हुन भने चर्च भनेर तर यहाँनिर तपाईँले हेर्नुहुन्छ है यहाँनिर हाम्रो घरबाट बाहिर जाल पछि मरणपाटी त्यहाँ मनमजीपुर मनमजीपुरको त्यहाँ तपाईँले त्यहाँनिर तपाईँले अहिले माउन्ट रेडियन भन्ने एउटा स्कुल देख्न सक्नुहुन्छ त्यो स्कुलको पछाडि त्यहाँनिर चर्च थियो त्यो चर्च अहिले त्यहाँनिर तपाईँले हेर्नुहुन्छ यहाँनिर घरको यता होइन पुलनिर त्यो चर्च छ अहिले त्यहाँबाट सरेर त्यहाँ नवजीवन जागृत चर्च भन्ने छ एउटा चर्च त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है चर्चको नाम नवजीवन कि नवजागृति यस्तै थियो अनि त्यत्रो मलाई म साथी जाने बित्तिकै मलाई कस्तो भएर सबैलाई उसले देखाइदियो सबले मलाई के भन्छ जयमुसी भन्यो मैले त्यतिखेर के थाहा बुझिन्थ्यो अनि सबै हेरेँ यो मान्छेलाई हस्पिटलबाट फालिदिएको नपचाएर सोध्नुहोस् त यो मान्छेको खुट्टा काट्नुपर्छ यो मान्छे भागेर आएर प्रभु यीशुलाई पारेर मान्छे हिँड्न थालेको र नपचाएर सोध्नु त रवि भनेर भन्यो मैले सोधेँ तिनीहरूले भन्यो म मरेर मलाई यसरी गरेँ तपाईँ पनि प्रभु यीशुलाई विश्वास गर्नुहोस् भनेर मैले यहाँ कहाँ म यत्रो रोगीलाई निको पारेर यस्तो गरेर म कहाँ विश्वास गर्छु भन्ने कुरा भएको थिएँ अनि मेरो साथीले मलाई धेरै ड्रम सेट छ यहाँ गिटार छ ड्रम सेट बज्नुपर्छ गिटार बज्नुपर्छ तिमी पनि शनिबार आऊ यस्तो कुरा गर्यो अनि मैले होइन भन्यो भने तर मलाई त्यो भित्रदेखिबाट के गर्थ्यो एउटा कुराले चाहिँ मलाई थाहा पाएको थियो कसरी निको भयो मान्छेहरू के छ होला भने है म त्यतिखेर लगभग कति थिएँ त 16-17 वर्षको उमेर होइन लगभग 16-17 वर्षको उमेर थिएँ प्राइभेट एसएलसी जोइन गरिरहेको थिएँ एसएलसी दिनलाई मैले होइन लगभग 4 महिनामा टेस्ट पनि दिएँ र एसएलसी पनि दिएँ अनि त्यो साथीले त्यो सबै कुरा गरेँ अनि साथीको दाइले त्यो रामकृष्ण आले दाजु होइन जुन अहिले पनि मेरो फेसबुकमा हुनुहुन्छ होइन उहाँले पनि त्यो सुनिरहनु भएको छ अनि परमेश्वरको माया भएको उहाँसँग मैले घन्टौँ बातचीत गरेँ अनि उहाँले मलाई सुसमाचार सुनाउनु भयो उहाँले यस्तो एउटा यस्तो सुसमाचार सुनाउनु भयो कि म त बुद्धिस्ट अनि मैले त्यतिखेर बुझिनँ मैले बाइबल त्यतिखेर पढेको पनि थिएन मैले बुझिनँ उहाँले के भन्नु तिमीले येशूलाई पाउनु छ भने चाहिँ तिमीले के भन्छ आफैलाई मार्नुपर्छ भन्ने जस्तो कुरो चाहिँ मैले बुझेँ होइन उहाँले नराम्रो भन्नुभएको होइन तर मैले चाहिँ नबुझेर के भन्छ प्रभु येशूले चाहिँ हाम्रो निम्ति मारिनुभयो गाडिनुभयो भने उहाँले हाम्रो निम्ति मारिनु भएको भन्ने भन्नुभएको छ तर मैले चाहिँ के बुझेँ मैले चाहिँ उल्टो कुरा बुझेँ त्यो कुराले गर्दा मैले प्रभु यीशुलाई त्यो बेला के गरेन गौर गर्न सकिँदैन मलाई सबै कुरा मन पर्यो प्रभु यीशुको त्यो बेला तर उहाँले भनेको कुरा चाहिँ मैले बुझिनँ रगतको कुरा भन्नुभयो म त बुद्धिस्ट मान्छे म त बुद्ध मान्छे म त भगवान मान्छे मलाई त शान्ति जाने मान्छे मलाई त कहाँ रगत मनपर्छ अनि मैले के बुझेँ नि म त क्रिस्चियन भएपछि म त इसाई भएपछि आफैलाई मारेर रगतको दान दिनुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ मैले हुन्न यस्तो कुरा म गर्दिनँ भने मैले के भएर रिसाएर गएँ है त्यस पछाडि के भयो भन्दा फेरि मलाई त्यसको केही समय पछाडि जब म घरबाट पढेर आउँदै थिएँ लामो कपाल थियो मेरो लामो ड्रेस लगाएर आउँथ्यो बाटामा 2-4 मलाई ल तपाईँलाई प्रवेशको प्रेम गर्नुहुन्छ यो बाइबल लिनुहोस् भनेर मलाई बाइबल पनि दिएँ अनि मैले यो बाइबल ल्याएँ मक्का पढेर ल्याएँ मैले पढेँ अनि मैले पढेर त्यो बारे बुझ्न थालेँ अनि के हो भनेर यतिको गएर त्यो पनि बुझ्न थाल्छ मैले त्यसलाई खेती इन्कार गरेँ है त्यसपछि
मैले त्यस्तो केही पनि गरेन। जब मैले त्यो गर्दै गएँ त्यसपछि मैले साथी सङ्गठनहरूसँग एकदम के भयो धेरै फसेँ, एकदम गाह्रो हो। ग्याङ फाइट पर्ने, नराम्रो काम गर्ने होइन, डान्स बार जाने, डिस्कोहरू जाने। तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। अरे हाम्रो पालामा भी क्लब भन्ने थियो, इन्सोमेनिया भन्ने थियो, अहिले पनि फायर क्लब सुन्नुभयो होला, फायर क्लबहरू थियो, विभिन्न थियो। तपाईँले हामी चाहिँ बढी कहाँ जान्थ्यौँ, भी क्लबमा जान्थ्यौँ, इन्सोमेनिया जान्थ्यौँ, फायर क्लबमा जान्थ्यो। अनि तब त्यो बेला भर्खर आई क्लब भन्ने सुरु भएको थियो। यस्तोमा जान्थ्यो हामी। के गर्छ त्यसरी डान्स गर्ने होइन, अनि मान्छे न्यु त्यहाँ हिर्काउने, हामीले भाग्ने त्यस्तो काम गर्थ्यौँ। मेरो साथीहरू पनि 50-60जना हुन्थ्यो, बाइकहरू गुड्टो गुडाउने हुन्थ्यो उनीहरू, तर मैले बाइक साइड चलाउने हुन्थ्यो है साथीहरू, त्यस्तो गर्थेँ। अनि त्यसपछि के भयो भने मैले सबै कुराहरू त्यागेँ, पूजा गर्न सबै छोडिदिएँ। र म साथीसँग त पढेँ, अनि म +2 पनि जोइन गरेँ। +2 जोइन गरेर त्यहाँ के भने त ल तिमीले कपाल काट्नुपर्छ, तिमीलाई पढ्न मन छ भने कपाल काट्नुपर्छ भने मैले फेरि आएर के भने त मैले गल्ती गरेँ होइन, बुद्ध भगवान् मैले गल्ती गरेँ, मलाई माफ गरिदिनु, अब म कपाल काट्नुपर्छ, मलाई पढ्न दिनुपर्छ। अनि तैँले ल तिमीले बिहे गर्न पाउने, तैँले पहिला चाहिँ मलाई पुज्नुपर्छ भने मैले हुन्छ भने अनि मैले के गरेँ त कपाल काटेँ। कपाल काटेर मैले के +2 पढेँ होइन। +2 पढ्दाखेरि म के त्यस्तै विभिन्न साथीको सङ्गठन गएर बिग्रेँ होइन, जेल जानेहरूदेखि लिएर होइन, रेप केसहरू पढ्नेदेखि लिएर सबै कुराहरू भयो। त्यहाँदेखि मान्छे मार्ने केसहरूदेखि लिएर जेल पढ्ने, पिटे खानेदेखि लिएर कैदीहरू पिटे खानेदेखि लिएर सबै कुराहरू भयो। त्यसपछि म एकदम बिरामी भएँ होइन। त्यसपछि के भयो त त्यसपछि मैले ब्याचलर जोइन गरेर म बिरामी भएँ। म बिरामी हुँदा के भयो भन्दा पहिला पेटको बिरामी भएको थिएँ है। पेटको बिरामी भएर मैले प्रोग्रेसलाई पाएको होइन, तर मैले कसरी त्यो प्रोग्रेसलाई पेटको बिरामी भएर मैले बुद्धलाई पाएँ होइन। बुद्धलाई पाएपछि अनि जब मैले त्यहाँदेखि के भएर मेरो दिमागमा असर भयो। दिमागमा असर हुँदा मैले जचाउँदा डक्टरले भने यो त बाँचेन भयो, धेरै समय छ, यसको बाँच्ने भनेको यसको औषधि के होला, रिस नगर्ने, दाहार नगर्ने, लोभ नगर्ने, अरूसँग झगडा नगर्ने। त्यति गरेन भने यो बाँच्छ, नत्र भने यो बाँच्न एकदम के छ र गाह्रो छ। यसको औषधि कुनै पनि छैन, संसारमा कुनै पनि औषधि बनेको छैन मलाई भन्थ्यो। मेरो डक्टरले मैले सोधेँ, डक्टरले मलाई चेक गर्नुभयो, सिभिल हस्पिटलमा आयो। मैले के भने डक्टरलाई, अनि डक्टर साहब मैले त साह्रै गाह्रो भएको छ, म के गर्नु भने ल तपाईँ आउनुभएछ, तपाईँसँग कोही आएको छैन होला, ल ठिक छ तपाईँले मसँग बस्नुहोस्, मसँग कुरा गर्छु, ल मैले साइन गरेको छु, तपाईँको समय छैन भाइ, माफ गर्न, तपाईँले जति करोड जति अर्ब खर्च उपचार गरे पनि तपाईँ बाँच्नेवाला छैन, तपाईँको समय कम छ भने म पहिला त के भन्छ हाँसेँ। किनभने मेरो अवस्था के भन्छ एकदम गाह्रो हुन्छ होइन, मलाई बिरामी भएर टाउकोले गर्दा धेरै गाह्रो भएको थियो। म हाँसेँ, पागल जस्तै भएँ। त्यो कुरा सुन्दा किन मर्छ भनेपछि मान्छे जो पनि एकचोटि पागल हुनु खोज्छ खोज्छ नि होइन। भर्खर म त्यो 20 वर्षको उमेर थियो, त्यसपछि म त्योभन्दा बढी थिएन। अनि म एकदम हाँसेँ। डक्टरले के भयो लाग्यो तिमी पागल हुँदा किन होइन, खोइ तपाईँको कुरा पागल जस्तो भयो, कसरी म मर्छ भन्नुहोस् न, मैले लेखेर दिइसकेँ हेर तिम्रो माइग्रेन भन्ने बिग्रिसकेको छ, यसको उपचार छैन भाउ, तिमीले अब अनि मैले म के गरी बाँच्न सक्छ सब भन्दा तिमी बाँच्नलाई एउटा उपाय छ, झगडा नगर, कोहीसँग तिमीले के छ ठुलो छोडेर नबोल, तिमी शान्त भएर बस्नु ल। तिम्रो उपचार भनेको थियो तिमी मर्न चाहिँ मर्छौ, तिमी बाँच्न चाहिँ सक्दैनौ, तर के समयको लागि म तिमीलाई औषधि बताइदिन्छु बाँच्नको लागि भयो। तर मलाई चाहिँ के भयो एकदम रिसले डक्टरलाई मैले म जसरी पनि के छ बाँचेर आएर देखाउँछु भनेर मैले डक्टरलाई भने। मैले त्यहाँ होइन कागज सागज फालेर पनि त्यो कागज टिपेर मैले ल्याइदिएँ। मैले अनि त्यहाँदेखि म त्यसरी दिदीकोमा बस्थेँ है। अनि मैले मेडिकलमा गएर सोधेँ मेरो यो समस्या छ, म बाँच्छु भनेर मेडिकलका मान्छेलाई त्यहाँनिर औषधि मैले सोधेँ, तपाईँ बाँच्नुहुन्न, तपाईँको चान्स छैन, बाँच्ने चान्स छैन, औषधि सम्भव छैन, तपाईँको केही पनि हुन पर्ने। अनि त्यसपछि के गर्नु त ल भन्नु होला। त्यो मेडिकल मान्छेले तपाईँलाई यहाँ यो लेखिएको रहेछ, तपाईँले काम गर्नुहोस्, म तपाईँलाई एउटा सल्लाह दिन्छु, पानी धेरै खानुहोस्, पानी खाएपछि तपाईँलाई मन शान्त हुन्छ, झगडा मन लाग्दैन, तपाईँलाई के गर्न मन लाग्दैन भने मैले त्यसपछि बाँच्न त्यो अहिले तपाईँले हेर्छ जम्मू होइन डिउको पानीहरू 2-3 बोतल के मर्ने गरी खाने काम गरेँ है। त्यो बेलामा मैले एकदम खाने काम गरेँ, पेट फुल्ने गरी खाने काम गरेँ, मलाई धेरै गाह्रो हुन्थ्यो। अनि त्यसपछि म रातभरि हुन्थ्यो, मेरो टाउको पनि दुख्थ्यो, अनि म आँखा पनि के हुन्थ्यो झन्न रिङ्गर लागेको हुन्थ्यो, पेट पनि दुख्ने अनि डाइरिया पनि हुन्थ्यो। अनि एकैचोटि मलाई यो हुन्थ्यो कि गाह्रो हुन्थ्यो है, टाउको कहाँबाट दुख्ने कता दुख्यो चर्का हाने जस्तो हुने, घोच्या जस्तो हुने, टाउको थाहै हुन्थ्यो, एक पछाडि कता दुख्यो हुन्थ्यो। अनि त्यसपछि आँखा पनि राम्रोसँग देख्ने, धर्मले जस्तो हुन्थ्यो, अनि उल्टी पनि आउने अनि डाइरिया पनि हुने। त्यो मलाई धेरै गाह्रो भयो। अनि एकदम गाह्रो भएपछि अनि मैले के भन्छ मम्मीलाई भने होइन, मम्मी त्यतिखेर के भन्छ इसाई हुनु गइसकेको थियो, मलाई थाहा थियो मम्मी प्रवेशमा सँगै भइसक्नु कुरा। अनि मलाई अन्तिम आश लाग्यो अब म मर्छु भने त एकचोटि मैले के भन्नु ल सोध्नुपर्छ, केही न केही बाटो होला, म मर्न चाहदिनँ, म भर्खर 20 वर्ष भएको छ, म बाँचेर धेरै काम गर्नु छ, म त त्यतिखेर एउटा सपना बोकेको मान्छे थिएँ। के सपना भने मैले भन्यो भने त्यतिखेर हाम्रो जमानामा के थियो +2 मा मैले कम्प्युटर लिएर पढेको थिएँ, कम्प्युटर सकिने बित्तिकै त्यहाँनिर मैले के जोइन गर्नु पर्थ्यो आइटी होइन, आइटी इन्जिनियर बन्ने मेरो एकदम सपना थियो। मेरो साथीहरू सबले आइटी पढिरहेको थिएँ, मैले पढ्न सकिनँ। मलाई नपढाएको कारणले गर्दा मैले के गरेँ 1 वर्ष छोडेर मैले ग्याप लिएर ब्याचलर फर्स्ट इयर जोइन गरिरहेको थिएँ त्यो बेला।
मलाई एकदम गाह्रो भएको थियो। त्यसपछि मैले मम्मीलाई भने होइन म अब मर्न लागेको छु, मेरो विधिविधानले मतलबै गरेन, खालि पैसा भन्छ मलाई मतलब गरेर म मर्न लागेको छु, बचाउने भयो तपाईँ आउनुहोस्, म तपाईँको काखमा मर्न चाहन्छु भनेर भने मम्मीले गएर लानुभयो। म मम्मीको काखमा बसेर रोएँ। अनि उहाँले भन्नुभयो तँलाई बाँच्ने मन छ भने चर्च म जान्छु, जान्छस् भने। अनि मैले भने ल म जान्छु, तर मैले भगवान् मैले के अरे बुद्धलाई पहिले यस्तो गरेँ, अब मलाई बुद्धले के गर्ने होला, उसले मलाई बचाउन सकेन, अब के गर्नुपर्छ त गर्नुहोस् भन्दा। अनि के भनेर ल पछि दिदीहरूले मलाई भित्र गाली गर्छ होला, तपाईँले सोध्नु भने मेरो मम्मीले सबैलाई फोन गरेर सोध्नु भयो। त्यहाँ भने ल दिदीले के भाइ बाँच्छ भने भाइ राम्रो हुन्छ नि लैजा भन्नु होइन। अनि उहाँले मण्डली ल्याउने बित्तिकै मलाई के गरे त त्यो बेलामा अनि मम्मीले त्यहाँनिर पास्टरहरू एल्डरहरू चिनेको भयो। सुरुदेखि नै उहाँले मम्मीले के भन्नुभयो मलाई पास्टर एल्डरहरू चिनेको भयो, सबैले प्रार्थना गरिन। मैले त्यहाँनिर सानोतिनो कसैलाई चिनेँ। त्यहाँदेखिबाट नै म जब अगाडि बढेँ मैले के खालि पास्टर एल्डर होइन, खालि यी एकदम सिनियर जो एकदम वरिष्ठहरूको सँग गर्न पाएँ, उनीहरूसँग मात्रै काम गर्ने मौका मलाई त्यहाँबाट मिल्यो है। अनि सानोतिर मैले कहिले चिनेको थिएँ, मैले जहिले पनि अरूले मण्डली जाँदाखेरि जवानबाट उनीहरूको बाउ आमा चिन्छ भने मैले बाउ आमाबाट छोरा चिनेको थिएँ। बाउ आमाले के भन्थ्यो रवि भन्ने मान्छे अवसर छ यसको सङ्गत गर है छोरा छोरी भनेर अरूले भनेको कुरा मैले थाहा पाएको थिएँ। मलाई जब मण्डली पुऱ्याएँ, म त लामा लुगा लगाएको मान्छे, माला छला लगाएको मान्छे, म त्यहाँ जाने बित्तिकै मान्छेहरू कराउन थाल्यो, म त पागल भयो जस्तो भयो एकछिन त रम थालेँ। के गर्छ पागलको ठाउँमा किन ल्याएँ, मलाई हल्ला गरेको छ, कराएको छ, रोएको छ, उफ्रेको छ के भन्छ म त यहाँ म पागल ठाउँमा ल्याएछ मलाई कतिले प्रार्थना गरेँ यता गरेँ मैले होइन। अनि त्यहाँनिर गएँ म गएँ पछाडि अनि मैले के अरे भिडियोहरू पनि मैले दिएँ। अनि मैले त्यहाँनिर के अब आँखा के हो कसो भने हेरेँ, मैले हेरेँ। त्यसपछि हेरेँ पछाडि अनि त्यो सुसाङ सुनाउनु लाग्दा मलाई मेरो साथीहरूले पहिला सुसाङ सुनेको तपाईँलाई थाहा छैन होइन, मैले बाइबल पाएको कुरा थाहा छैन, मैले बाइबल पढिसकेको थिएँ होइन, कतिवटा कुराहरू मैले पढिसकेको थिएँ बाइबल। मैले बाइबल पहिला मैले इङ्ग्लिसमा पनि बच्चामा एकचोटि पढ्थेँ तर केही बुझेन। मलाई एउटा साथीले एउटा इङ्ग्लिस बाइबल दिएको थिएँ, यत्रो बाइबल थियो। म त्यतिखेर 6 इयरमा पढ्दाखेरि एकदम बिदाय हुँदा तर धेरै बिदाय हुन्छ बाइबल पढ मलाई निको हुन्छ भनेर एउटा साथीले बाइबल दिएको थियो। त्यो साथीले बाइबल दिएपछि मैले जाडो महिना बिदा थियो, हाम्रो 1 महिना बिदा हुन्थ्यो, बिहानदेखि बेलुका 6 बजीसम्म त्यो बाइबल पुरै पढेर सकेँ तर केही पनि बुझेको थिएन है मैले। अनि मैले थाहा थिएन तर मेरो साथीहरूले जुन मलाई पछि नेपाली बाइबल दियो मैले पढेँ, मैले चल्न पाएँ। त्यहाँनिर यस्तो एउटा कुरा लेखेको छ, तपाईँले त्यो कुरा मिलाउनुहुन्छ भन्नुहुन्छ भने म विश्वास गर्छु, म के गर्न पर्ने म गर्छु, नत्र भने म तपाईँको यसो मान्दिनँ भने। अनि उहाँहरूले मलाई सुनाउनु अनि मलाई चित्तै बुझेन सुनाउनुको कुरा। अनि मैले भने बाइबलमा यस्तो एउटा पुस्तक छ जहाँनिर संसारको अन्त्य हुन्छ भनेको छ, यस्तो कुरा हुन्छ, पृथ्वी कस्तो हुन्छ भनेर त्यो पद देखाउनुहोस् अनि म विश्वास गर्छु कसरी देखाउन सक्छु। मैले प्रकाशको पुस्तकमा अन्तिममा पल्टाएर हेर्नुहोस् भनेर मैले बाइबल पल्टाएँ। उनीहरू सँग भने कस्तो खालको मान्छे के भने अनि मलाई बाबु तपाईँ विश्वास गर्नुहुन्छ भनेर एकजना अन्तीले सोध्नु भयो है। अनि त्यो अन्तीले भने मैले हाँसेँ के हो विश्वास भनेको अनि यस्तो भने अनि ल यसो भन्नेले मेरो रोगलाई निको पार्न सक्नुहुन्छ भने म विश्वास गर्छु, म ग्रहण गर्छु। त्यो बुद्धले त मलाई निको पार्न सकेन, मैले मानेको ईश्वरले मलाई मार्न खोजेँ, मैले त्यसले मलाई मार्न खोजेँ, मलाई बचाएन, डक्टरले बचाएन, तपाईँको यसो भन्नेले बचाउनुहुन्छ भने म अहिले नै के गर्नु पर्ने गर्छु भने। र उहाँले त तपाईँले विश्वास गर्नु भने मैले त्यहाँ ग्रहण गरेँ। त्यहाँ गरम गरेर आए पछाडि मलाई घरमा धेरै गाह्रो भयो। अनि मलाई के भन्छ एकदम गाह्रो हुन्छ होइन, मेरो शरीर पुरा पोलिरहेको थियो। हाम्रो यो घर सानो थियो, पहिला एक तला थियो, भितला थियो, तल गएर सुतिरहेको थिएँ। त्यहाँदेखि एकदम गाह्रो भएको थियो, एकदम गाह्रो भएको थियो। मलाई त मर्न जस्तो भइसकेको थियो, अब मैले समय सकिए जस्तो भइरहेको थियो। अनि मम्मीहरू होइन त्यो आन्टीहरू आएर धेरै प्रार्थना उपवासहरू बस्नुभएको थियो। र 4 घन्टा पछाडि मलाई जब उहाँले प्रार्थना गर्दै हुन्थ्यो, उहाँले उपवास गर्दै हुन्थ्यो, परमेश्वरलाई पुकार्दै हुन्थ्यो, त्यो बेलामा मलाई के भन्छ मेरो शरीरमा एउटा चिसो भयो, मेरो शरीर के भन्छ तातोबाट एउटा के भन्छ होइन शीतल भयो। त्यसपछि म आफै उठेँ, उठ्ने बित्तिकै मैले के अनुभव गरेँ भने मलाई यसले निको पार्नु भयो भन्ने कुरा मैले अनुभव गरेँ। र मैले त्यो मेरो दुखेको टाउकोहरू मेरो शरीरहरू सब ठिक भयो। अनि मैले भने ल यसो भन्नेले मलाई निको पार्नु भयो, मैले अब के गर्नुपर्छ मलाई भन्नुहोस् भने अनि मम्मीले ल अब राम्रो हो भनेर भन्नुभयो। अनि मम्मीले मण्डलीको अवकाश बोलाउनु भयो होइन, त्यहाँ फुल टाइमको ओर्कालाई बोलाउनु भयो र उहाँले आएर प्रार्थना गरिदिनु भयो। उहाँले प्रार्थना गरिसके पछाडि मैले के गरेँ भन्दा त्यस पछाडि प्रार्थना गरिसके पछाडि मैले प्रवेशलाई पाएँ। त्यस पछाडि मैले अब के भयो त मेरो जीवनमा झन् डर हुन थाल्यो, एक किसिमको डर हुन थाल्यो कि म राति कहिले सुत्न सकिनँ। मेरा प्रिय ओठामा 4-5 बत्ती हुन्थ्यो, डर लाग्थ्यो, भयभरको बत्ती बालेर सुत्थेँ। कति न कतिखेर बत्तीले झ्याप पनि थियो, घाँटीमा फ्यात्त अड्काउँथ्यो, खुट्टा तानेर कहिले कहाँ पुर्याउने 2टा आवाज सुन्थ्यो मलाई। तैँले के गरिस् भन्थ्यो, अर्को एउटा आवाज पनि आउँथ्यो। अहिले लाग्छ मलाई एउटा तैँले के गरिस् भन्दाखेरि दियाब्रसको त्यो एउटा आवाज अनि अर्को परमेश्वरको आवाज पनि मैले सुनेको थिएँ भन्ने कुरा मैले थाहा पाएँ होइन। अहिलेको अवस्थामा त्यसले मलाई 1 वर्षसम्म सुत्नै दिएन।
1 वर्ष मलाई गाह्रो बनायो। मलाई एकदम डर लाग्थ्यो, मलाई कोही आयो कि डर लाग्ने हुन्थ्यो, मलाई कोही आयो कि मार्न आयो जस्तो लाग्थ्यो, कोही आयो कि मलाई के गरेर यसले मलाई समातेर लान्छ जस्तो लाग्थ्यो। धेरै गाह्रो हुन्छ सुत्नलाई, तपाईँहरू मसँग सुत्दिनुहोस् भनेर भन्थे, डर लाग्थ्यो, म राति सुत्न सक्दैन थियो। हरेक रात मलाई तर्साउँथ्यो, हरेक रात मलाई गाह्रो बनाउँथ्यो, किनकि मेरो कोठाभरि मूर्ति नै मूर्ति थियो है। मेरो कोठाभरि मूर्ति नै मूर्ति थियो। हिन्दू भगवानदेखि लिएर हिन्दू होइन, हिन्दू धर्मदेखि लिएर बुद्ध धर्मदेखि लिएर सबैको मूर्ति नै मूर्ति थियो। सबलाई पूजा गर्थ्यो। मेरो कोठा नै एउटा के थियो मन्दिरको रूपमा मैले स्थापना गर्थेँ। त्यसले मलाई एकदम तर्साउँथ्यो, मलाई एकदम गाह्रो बनाउँथ्यो, म सुत्न सक्थेँ। अनि दिनमा 2 घन्टा मात्रै मैले काखमा सुतेँ डराएर। दिनपछि म यति धेरै बिरामी हुन्थेँ कि म बिरामी हुँदा हरेकचोटि मरेको बाहेक मैले कुनै पनि सपना देखिनँ। र मान्छेले मार्न आएको सपना बाहेक मलाई कसैले पनि देखेन। कोही मान्छे आयो मलाई डर लाग्थ्यो, ल मलाई मार्न आयो, मलाई मार्न आयो, मलाई घाँटी जित्न आयो जस्तो लाग्थ्यो। अनि म एकदम बिरामी हुँदाखेरि मलाई के लाग्थ्यो त, म त मरेको मात्रै सपना देख्थेँ। अनि फुलको गुच्चाले धेरैले स्वागत गरेको मात्रै देख्थेँ। अनि मलाई एकदम डर लाग्थ्यो, म बोल्नै नसक्ने हुन्थ्यो, डर लाग्थ्यो। अनि मलाई 1-2 वर्षमा त्यस्तै गाह्रो भयो, म बोल्न पनि नसक्ने भएँ, एकदम डर लाग्यो। अनि म एकदम बच्चामा पनि भगभगाउँथेँ है, त्यो भगभगाउँथेँ। त्यसपछि झन् भगभग पनि भयो, बोल्न डर लाग्यो, कोही आयो कि थरथर काम्ने भयो, मलाई त बोल्न मन नलाग्ने डर लाग्यो। अनि त्यस पछाडि मैले के गरेँ भन्दा, त्यस पछाडि म मण्डली जान थालेँ। मण्डली गएको भर्खर नयाँ हुँदाखेरि म धेरै रोएको छु, किनकि मण्डली ठुलो मण्डलीमा कसैले वास्ता नगर्ने रहेछ। अनि म यति धेरै रोएँ कि मलाई कसैले वास्ता गरेन, कसैले मतलब गरेन। अनि मैले किन म तर्स छोडिदिन्छु, मलाई यी गर्नु, म यसलाई छोडिदिन्छु भनेको मान्छे। तर मलाई के हो भने परमेश्वरले भित्रबाट भक्त गर्नु भएन, परमेश्वरले भन्दै हुन्थ्यो मलाई। अनि मैले थाहा पाएँ, अब मैले यदि प्रभु यसलाई छोड्यो भने म त मर्छु भन्ने कुरा मलाई थाहा थियो होइन। मेरो दिमागको कारणले गर्दा म मर्छु भन्ने कुरा मलाई थाहा थियो। अनि मैले के गरेँ भने मण्डली गएँ, कसैले वास्ता गरेन, तर मलाई कसैले मतलब नगर, मैले केही गरेँ। तर मैले त्यहाँनिर के गरेँ भने जब त्यहाँनिर मण्डलीबाट पास्टरले वचन बोल्नुहुन्छ, उहाँले वचन बोल्दा मैले बाइबल अरूले खोल्दाखेरि मलाई खोल्न सिकाइदेऊ न भन्दा मान्छेहरूले यति घमण्ड गरे कि सक्दिनँ न, सब नयाँ जस्तो तैँले आउँदैन केही पनि भनेर भने। अनि मैले तैँले मलाई बाइबल पढाउन सिकाउन, खोल्न सिकाउन, आजदेखि मेरो नाम रवि होइन, त तँलाई 3 महिनापछि आएर तेरै अगाडि बाइबल पढाएर देखाउँछु भनेर मैले घमण्ड साथ गरेँ। र मैले यति रिसाएँ त्यसलाई होइन, त्यसको कुरालाई मैले के गर्दा मेरो मनमा लिएँ, आएर बाइबल पढ्न थालेँ, कण्ठ गर्न थालेँ, मैले सबै कण्ठ गर्न थालेँ, पढ्न थालेँ। त्यसपछि 3 महिनापछि त्यसकै ठाउँमा गएर त्यहाँ पास्टरले भन्ने बित्तिकै मैले नोटमा लेखेर अगाडि लेखेर त्यो छक्कै भयो। अनि त्यसै भने अर्को एउटा अन्ती थियो, बाबु तपाईँ नयाँ हुनुहुन्छ, तपाईँलाई 2 वर्ष धेरै लाग्छ, 10 वर्षपछि मैले तपाईँले बत्तिसमा लिनु, 10 वर्षपछि मात्रै तपाईँले सम्पूर्ण गर्नु, अनि प्रार्थना गर्न सिक्नुहुन्छ तपाईँले भन्नु। अनि त्यो अन्तीले भनेको बेलामा रिस उठ्यो, यो अन्तीले यसो भने मलाई म गरेर देखाउँछु भनेर मैले बाइबल खोलाउन थालेँ। मलाई कसैले पनि सिकाएन, अनि बाइबल आफैले खोलाउन सिकेँ, अनि आफै हेरेँ, अनि मैले प्रार्थना गर्न थालेँ, कण्ठ गर्न थालेँ। अनि त्यो अन्तीको ठाउँमा गएर चाहिँ मैले भन्न थालेँ। अनि त्यो अन्ती त्यसो भन्नुभएको थियो है। अनि त्यस पछाडि अनि मलाई के गरेँ त, फेरि दियाबाट चाहिँ सताउँथ्यो। अनि घरेलु सङ्गति एकचोटि मैले जाने गरेको थिएँ, त्यहाँ पनि के गर्दा अरू त्यहाँनिर अगुवाले होइन, अगुवाले त्यहाँनिर के गर्छ वचन सिकेका थिएँ, मलाई दियाबाट झ्याप्पै छोपेर म त ध्यान बसेको भने बुद्धको बारेमा पो भन्न थालेछ है, बुद्ध भगवान् यस्तो उस्तो भन्दै, अरू त्यहाँ यसको बारे भन्दैछ, म चाहिँ बुद्धको बारेमा भन्दै त्यो मान्छेहरू डराउनु थाल्यो। म त आफ्नो के त्यहाँनिर ध्यान बस्न थालेँ, काम गर्न थालेँ, बुद्धको बारेमा भन्न थालेँ। अनि त्यहाँनिर पनि त्यो मलाई घुँडा टेकेर प्रार्थना गरेँ है, त्यो त्यहाँनिर गरम गराएँ। मैले चर्चमा एकचोटि गरम गरेँ, घरमा एकचोटि गरम गरेँ, फेरि कहाँ गएँ त घरहरूसँग गरेर 3चोटि गरेर त्यो दिवाबस मलाई छोडेन, रातभरि कहिले छोडेन, मलाई मार्न खोज्यो, मलाई एकदम गाह्रो पर्थ्यो। त्यसपछि मैले के गरेँ भने तपाईँले त्यहाँनिर तपाईँले मेरो जीवनमा डेरेक प्रिन्सको बुक होइन, डेरेक प्रिन्स भने तपाईँले थाहा होला, डेरेक प्रिन्स भनेको तपाईँले पुस्तक पढ्नुभएको होला, भएर असल लेखक असल प्रचार हुन्छ, उहाँको पुस्तकले मैले छुटकारा पाएँ। तपाईँले आशिष अश्वा भन्ने एउटा पुस्तकबाट मैले के छुटकारा पाएँ भने अर्को चाहिँ तपाईँले झन् चङ्गाईको वचन भन्ने एउटा पुस्तक तपाईँले थाहा छ, त्यहाँनिर रोमीको पुस्तकमा छ, वचन तिम्रो नजिकै छ, तिमीले यसलाई के गर विश्वास गर होइन, वचन तिम्रो नजिकै छ, यसलाई तिमीले स्वीकार गरेर विश्वास गर भन्थ्यो। त्यो वचनलाई मैले के गर्न थालेँ भने रात दिन घुम्न थालेँ, रात दिन कण्ठ गर्न थालेँ, रात दिन मैले त्यसमा प्रार्थना गर्न थालेँ। अनि म शैतानसँग लड्ने अनि फेरि के भने त अरू मान्छेलाई गएर सुसमाचार सुनाउने, अरू मान्छेहरूलाई गएर मैले के भन्छ शैतानलाई हटार्ने झपार्ने गर्न थालेँ, अन्य भाषाहरू बोल्न थालेँ होइन। म त्यसलाई अन्य भाषा खुबै बोल्थेँ, तर अहिलेको समयमा चाहिँ म बोल्दिनँ, किनकि जो मैले बाइबलको राम्रोसँग असल ज्ञान पाएँ, असल शिक्षा पाएँ, अनि मैले अहिले अन्य भाषामा बोल्दिनँ। म व्यक्तिगत त बोल्छु, तर म सानो रूपमा बोल्दिनँ है। व्यक्तिगत कहिले मलाई मन लाग्छ म बोल्छु, तर सानो रूपमा बोल्दिनँ, किनकि त्यहाँ अर्थ खोल्ने कुरा हामी देख्न सक्छौँ है। पहिला मैले खुबै बोल्थेँ आफ्नो आत्मिक वृद्धिको लागि, किनकि म भएकोमा मलाई बोल्न आउँथ्यो, त्यसको लागि मैले अन्य भाषा खुबै बोल्ने गरेँ। तर अहिले म बोल्दिनँ, किनकि परमेश्वरले मलाई त्यो कुराहरू देखाउनु भएको छ, जुन कुराले गर्दा म अहिले के गर्छु बोल्दिनँ होइन। त्यो
कुराहरू चाहिँ तपाईँहरूले पछि थाहा पाउन सक्नुहुन्छ है। अनि त्यो कुराहरू भयो, त्यो कुराहरू भएपछि के भयो भन्दा तपाईँ त्यो भएपछि चाहिँ के भयो भन्दा है, अनि त्यहाँनिर मैले एकदम प्रार्थना गरेँ। अनि मैले मेरो जीवनमा यो गवाई, यो वचनले मेरो जीवनलाई चाहिँ परमेश्वरले परिवर्तन गरेको थियो। त्यो सँगैको वचन भन्ने एउटा 365 दिनको पुस्तक हरेक दिन मैले के अरे पढेँ। हरेक दिन एक दिन छुटाएन, जबसम्म म प्रोग्राम बलियो भनेर जबसम्म प्रोग्राम हुन्थेन हरेक दिन मैले त्यो वचनलाई छोडिनँ। मैले घोक्दै गरेँ, जे कुनको पुस्तकको पढेँ। अनि मैले रात दिन सपनामा देखाउँथेँ, तैँले यो मूर्ति खानु, तैँले यो खानु, तैँले लामाको रुवा खानुपर्छ, तैँले छोई फाल्नु, तैँले टिबेटमा अझै खानुपर्छ, यस्तो कुराहरू सबै देखाउँथ्यो मलाई। मैले सबै फाल्थेँ, हरेक कुराको छुटकारा पाउनु खोज्थेँ, छुटकारा पाउनुहुन्थ्यो। अनि मलाई धेरै गाह्रो हुन्थ्यो है, अनि मैले धेरै गाह्रो हुन्थ्यो। अनि मैले के गरेँ, मैले बाइबलमा यी वचनले मात्रै मैले प्रभुसँग पूर्ण रूपमा छुटकारा पाएँ। तपाईँको लागि पनि त्यो आशिषको कुरा हुनसक्छ। तपाईँले के गर्नु सक्नुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, लुका 10:19, मत्ती 18:18 है, लुका 10:19, मत्ती 18:18, याकुब 4:7, यी 3वटा वचनले मेरो जीवनमा एक प्रकारले काम गर्नुभयो। परमेश्वरले मलाई पूर्ण रूपमा चङ्गाइ गरिदिनु भयो, ममा भएको डरहरू हटाइदिनु भयो, ममा भएको दियावरको शक्तिलाई परमेश्वरले निकालेर फालिदिनु भयो यी 3वटा वचनले। लुका 10:19, मत्ती 18:18 अनि याकुब 4:7। परमेश्वरले यो कुराहरू मलाई यो वचन देखाउनु भयो। त्यसपछि पनि मलाई अझ बलियो बनाउनलाई, ममा भएको डर हटाउनलाई मैले डर भन्ने मात्रै मैले के नोट बनाएँ। बाइबलमा कतिवटा छन् भनेर टिप्ने अनि नोट बनाउने, घोक्ने काम गरेँ ममा भएको डर हटाउनलाई। त्योसम्म पनि म के बोल्न सक्दैन थियो, अरूसँग बोल्छ डर लाग्थ्यो, म एकदम डराउँथेँ होइन। मलाई पिसाबै आउला जस्तो हुन्थ्यो, थरथर काम थियो, मलाई एकदम गाह्रो हुन्थ्यो है। अनि मलाई एकदम गाह्रो हुन्थ्यो। यी पुस्तकहरूले गर्दा के मेरो जीवनमा परिवर्तन भयो। त्यसपछि मैले के गर्थेँ, अरूलाई पनि सुसमाचार सुनाउने, अरूलाई पनि भन्ने कामहरू गर्न थालेँ है। धेरै समय गइसकेको छ होला, तपाईँले सुनिरहनु भएको छ होला, तपाईँले आशिष हुनुभएको छ, तपाईँले सेयर गर्न सक्नुहुन्छ है अरूले पनि, ताकि के गर्छ यो कुरा थाहा पाएको। अनि त्यस पछाडि के हो भन्दा मैले निर्णय गरेँ, अब म विश्वासी भइसकेको छु, अब मैले दियावरबाट छुटकारा पाउनु पर्छ। अब मैले के गर्नुपर्छ त, म मण्डलीमा अब अगाडि बढ्नुपर्छ। अनि त्यसपछि मैले हरेक दिन बाइबल पढ्न थालेँ। प्रियहरू, मैले प्रभु यीशुलाई पाएको 6 महिना नबित्दामा मैले लगभग 6 चोटि होइन, 6 चोटि पुरै बाइबल पढ्ने मौका पाएँ। बाइबल यति धेरै पढेँ कि मैले बाइबल नपढेसम्म मलाई के हुन्थ्यो, भोकै लागेन थियो। भोक लागे पनि मैले छोडिदिन्थेँ, तर मैले बाइबल त्यति धेरै पढेँ। अहिलेको समयबाट त्यति धेरै पढेको छैन, पहिला त्यति धेरै बाइबल पढेँ मैले। त्यो बाइबलहरू पढेँ। अनि त्यस पछाडि अनि मैले के गरेँ त, विदेश एप्लाई गरेँ। 2 वर्ष मैले विदेशको लागि भोट हालेँ। म कुनै त्यहाँनिर भिसा आएँ। भिसा आए पनि म के भएन, जानु नपाउने भयो है। भिसा आए पनि कोही ठाउँमा जानु नपाउने भयो, कोहीमा भिसै झरेन, अलिकतिको दिनहरू पास हुने कामहरू भयो। अनि त्यस पछाडि मैले भन्दाखेरि मैले 69 सालमा 2069 सालमा प्रभु यीशुलाई ग्रहण गरेँ। मैले मङ्सिरमा के गरेँ त, बत्तिसमा लिने काम गरेँ। मैले 2069 सालमा प्रभु यीशुलाई पाउँदा म भग पकाउँथेँ, डराउँथेँ, मेरो जीवनमा एकदम गाह्रो थियो। म मण्डलीमा पनि जान्थेँ, कुनै दिन पनि छुटाएन, वचनप्रति ध्यान दिएर सुन्थेँ, त्यो वचनहरू खोज्ने काम गर्थेँ, टिप लेख्ने काम गर्थेँ, टिप्ने काम गर्थेँ, घोक्ने काम गर्थेँ। अनि मेरो जीवनमा त्यस्तो भयो। अनि मैले जब त्यहाँनिर के गरेँ त, इन्टरभ्यू लडेँ। अब म भएको ठाउँ ट्राई गरेँ, मैले कहीँ भएन। अनि अन्त मलाई दुबईको एउटा भिसा आउने कुरा भएको थियो। अनि दुबईमा म लगभग त्यसरी ब्याचलर फर्स्ट इयर सेकेन्ड इयर भइसकेको थिएँ होइन। धेरै पढेको, धेरै स्यालेरीको कुराहरू थियो। अनि मैले गर्नु थालेँ। म भिसा आइसकेपछि मेरो मण्डलीमा त अब मान्छेहरूलाई त मैले कुर्सीमा राख्नुपर्छ भन्ने कुरा मेरो सोचमा आयो। म पैसा हिसाब गर्न थालेँ। यति पैसा भन्दा यति पैसा कमाएँ भने त वर्षमा 60-70 हजार चलाउँदै यति हुँदो रहेछ भने मैले त्यो बेलामा 2070 सालमा सोच्ने खाल्थेँ। अनि त्यो सोचेपछि मैले के गर्थेँ भने, अनि त्यो कामहरू गर्थेँ है। अनि मलाई भिसा आयो, मैले भनेँ ल मलाई तुरुन्तै बत्तिसमा दिनुहोस्, अब म 24-25 बत्तिसमा लिन सक्दिनँ, मलाई तुरुन्त बत्तिसमा दिनुपर्छ तपाईँहरूले। अब मलाई के गर्छ, पैसा दिनुहोस्, मेरो भिसा आइसकेको छ, मेरो इन्टरभ्यू पास भएको छ, अब म उड्न मात्रै बाँकी छ, अब टिकट काट्न बाँकी छ भनेर मैले भनेँ। अनि मैले त्यसको लागि भनेपछि मण्डलीबाट के भन्नुभयो भने, एकजना अगाडि, भाइ अब यो क्रिसमस पनि आउँदैछ, तपाईँ क्रिसमसपछि सायद जानुहुन्छ होला, तपाईँको जीवनमा परमेश्वरले धेरै काम गर्नुभएको छ भने मलाई थाहा छ, तर तपाईँसँग बसेर कुरा गरेको छैन, मैले बसेर कुरा गर्छु, मैले सुनेको छु तपाईँहरूले चाहिँ 400-500 जना होइन, 100 देखि 400-500 जना पनि हुन सक्छन्, जवानहरू नयाँ सबैजना, त्यो बिचमा तपाईँले आफ्नो कवायद बोल्नुहुन्छ है भने। अनि मलाई त बोल्न नआउने डर लाग्यो। म त बोल्दा पनि के छ, डर लाग्ने, थरथर कामले बोल्न नआउने भने प्र्याक्टिस गर्न दिनुभयो, बोल्नै आएन, मलाई डर लाग्दै थरथर कामले। अरू साथीहरू सब हाँस्यो। अनि
त्यसपछि अनि मैले के भने मलाई साह्रै रुन मन लाग्यो अनि पानी पर्थ्यो म भिजेर आएँ अनि उहाँले भाइ तपाईँले गवाई बोल्नुपर्छ तपाईँ बाहिर जानु अगाडि गवाई बोल्नुपर्छ तपाईँले प्र्याक्टिस गर्नुहोस् भनेर मैले प्र्याक्टिस गरेँ घरमा आएर गएँ ऐनामा हेरेर प्र्याक्टिस गरेँ सबै भगवान हुन्छ तपाईँलाई तपाईँले त्यहाँनिर भगवानको कुरा छोड्नुहुन्छ भन्नुभयो मैले डराइ बोलेँ मैले भने साँच्चै प्रभु येशू तपाईँले मलाई बचाउनु भएको छ तपाईँले मलाई मुक्ति दिनुभएको छ भने तपाईँले मलाई के भन्छ बोल्न सक्ने बनाउनुहोस् भन्थे म अहिले पनि के प्रार्थना गर्नु पर्यो म जहिले पनि परमेश्वरमा यही चुनौती पेश गर्छु है तपाईँले मलाई बचाउनु भएको साँच्चै के हो भने तपाईँले मलाई मुक्ति दिनुभएको छ भने मेरो जीवनमा यो काम गर्नुहोस् भनेर म परमेश्वरमा भन्छु ठ्याक्कै परमेश्वरले मेरो जीवनमा काम गर्नुपर्छ साँच्चै नै परमेश्वरले मलाई यो 7वटा उहाँले मलाई प्रमाण देखाइदिनुपर्छ मेरो आँखाको अगाडिको अहिले म परमेश्वरले मलाई के भन्छ एकदम म उहाँको नजिकतामा गएको म आफूलाई के गर्छु महसुस गर्छु अहिले म परमेश्वर त्यस्तो कुरा कहिले पनि माग्दिनँ कहिले पनि चुनौती गरेन कि परमेश्वरले मेरो जीवनमा त्यो कुरा देखाउनु भयो अनि मैले भने अनि मैले घरमा आएर मैले घरमा आएर के भने त मैले बाइबल पढेको थिएँ मलाई थाहा थियो तर मलाई मोसा भनेर त्यति राम्रो भन्न आउँथ्यो मलाई राम्रोसँग के अरे पढेर बुझ्दैन थिएन मैले बाइबलमा परमेश्वरले मुसा भनेर बोल्न सक्ने भन्नुभयो म पनि एउटा मुसा त हो नि मलाई पनि परमेश्वरले बोल्न सक्ने बनाउनुहुन्छ चाहे परमेश्वरले के थाहा मलाई होइन त्यहाँनिर न बिरालोलाई छ कि न अरूलाई पनि बोलाउनु भएको छ कि भन्ने कुरा मलाई मैले परमेश्वरलाई भने त तपाईँले मलाई साँच्चीकै बचाउनु भएको छ मुक्ति दिनुभएको छ र तपाईँले मलाई साँच्ची नै तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँले मलाई त्यो गवाई बोल्न सक्ने बनाउनुहोस् त्यो अगुवालाई पनि च्यालेन्ज गर्न चाहन्छु म सबैलाई चुनौती दिन चाहन्छु म त्यो ऐनामा हेरेर म बोल्दै बोलिनँ एक बोलिनँ दुई बोलिनँ भनेर मैले आफ्नो टिपी छोडेन मैले प्रस्थान 4को 10 कण्ठ गर्न थालेँ होइन प्रस्थान 4को 10मा छ नि है मुसाले के भन्छ त्यहाँनिर म बोल्नलाई यस्तो सिपालु छैन होइन झन् तपाईँ भएपछि म के भन्छ बोल्नलाई सिपालु छैन म मेरो मुख चलाउन ढिलो छु अनि परमेश्वरले के भन्नुभयो त नडरा बोल्नलाई म तँलाई सिकाउने छु तँ के छ जा तेरो मुख मैले बनाएको तेरो अनुहार मैले बनाएको हुँ परमेश्वरले भन्नुभएको होइन प्रस्थान 4को 10 के मैले त्यसलाई कन्ट्रोल गरेँ अनि मेरो जीवनमा मैले त्यसलाई घोक्न थालेँ अब म यही वचन बोल्छु केही बोल्न आएन म यही बोल्छु भनेर म गएँ अनि मलाई के गरेर डर लाग्न थाल्यो जब त्यहाँनिर मान्छेहरू खालि अब डर लाग्छ नि होइन अब बोल्न नआउने मान्छे भगभगने मान्छे त्यत्रो 100-200जनाको अगाडि डर लाग्छ यसो हेरेर सबै राम्रो लुगा लगाएको त्यो थोत्रो लुगा लगाएको आफूले त है तपाईँ त्यो गवाई पनि युट्युबमा देख्न सक्नुहुन्छ है त्यहाँनिर 3 मिनटको छ तपाईँले रवि श्रेष्ठको पहिलो गवाई भनेर खोज्नु भने भेट्नुहुन्छ त्यहाँनिर हरियो ज्याकेट लाग्छ एउटा पुरुष लाग्छ यस्तो गरेर यतिकै माइकसँग थप्प कायम मिलाएको छु अनि मैले बोला भने अनि मैले बोल्न आँट गर्नु मैले प्रार्थना गरेँ प्रभु तपाईँले मलाई बताउनु भएको छ मुक्ति दिनुभएको छ भने म मुसा हो मलाई बोल्न सिकाउनुहोस् भने तपाईँले आज अचम्म काम गर्नुपर्छ अरूको थाहा होइन नभए म तपाईँलाई छोडिन्छु भनेर मैले मनमा त्यो भने अनि म त डर लागे यसरी प्रार्थना गरेँ त्यसले मैले यस्तरी बोलेको छु कि ठ्याक्कै 3 मिनट बोल्नुपर्छ भनेको लगभग 3 मिनट पनि लाग्यो कि लागेन है म बोल्न नसक्ने मान्छे मेरो नाम मात्रै भनेको छ मैले सबै कुरा भनेछु त्यसपछि त मलाई सबैले अङ्गलमा रुन थाल्यो सबैले अङ्गलमा रुन थाले चिन्ने नचिन्नेहरू सबले अङ्गलमा रुन थाल्यो अब त्यहाँको पास्टरहरू हुन्छ अगुवाहरू हुन्छ मण्डलीको होइन सबैजनाले यो छोरालाई त परमेश्वर चलाउनु भएको छ साँच्चीकै अभिषेक गर्नुभएको रहेछ यो छोराको जीवन यस्तो रहेछ नबोलेर बोल्न नसकेर नभने रहेछ भनेर अङ्गलमा रुन थाल्यो सबले त्यो दिनदेखि मलाई चिन्न थाल्यो त्यो दिनदेखिबाट मलाई सबले अहिलेसम्म चिन्छन् है त्यो दिनदेखि मलाई अहिले सकिन्छन् अनि त्यही बेला मलाई के भन्छ अब तिमीले चाहिँ के गर्नुपर्छ वचन सिकाउनु पर्छ तिमीले जानोस् नजानोस् तिमीलाई परमेश्वरले काम दिनुभएको छ तिमीले घरेलु सङ्गतिको एउटा के गर्नुपर्छ सिकाउने काम गर्नुपर्छ भने मैले हुन्छ मसँग के छ त आजको घरको वाइफाई छ वाइफाई पासवर्ड चोर्ला नयाँ चोर्ला त्यसले के छ मलाई इङ्ग्लिस आइहाल्छ इङ्ग्लिसको म ट्रान्सलेट गर्नुला जे आउँछ त्यही भनौँला भनेर मैले हुन्छ भने त्यो बेलामा मलाई धेरै धन्यवाद भने धेरैभन्दा धेरै प्रभुलाई पनि पाएँ त्यो मेरो गवाईले गर्दा धेरैभन्दा धेरै प्रभुलाई पाएँ है अहिले कतिजना साथीहरू छन् मैले चिन्छु उनीहरूले प्रभुलाई पाएन भने तपाईँको जीवनबाट साँच्चै नै हामीले यसलाई पायो भनेर कतिले पढे लगभग धेरैले प्रभुलाई पाएँ त्यसपछि आएपछि के भयो मलाई त जिम्मा दिएको छ अनि घरेलु सङ्गति सुरु गर्नुपर्छ अनि एकजना पास्टर दाइ भिनाजु हुन्थ्यो उहाँले पनि छोडेर ल भाइ तपाईँले गर्नुपर्छ मलाई त बोल्न पनि नआउने मैले के गरेँ नि आगा घरको वाइफाई पासवर्ड चोरेर के गरेँ झ्यालमा यसरी सानो मोबाइल थियो मोबाइल यसरी राखेर भर्खर त्यो बेला मैले प्रार्थना गरेँ प्रभु तपाईँले मलाई सिकाउनु भएको छ भने यो फेसबुक छ भन्ने पनि चलाउन सिकाउनुहोस् यो के हो मलाई आउँदैन मलाई त पढे पनि आउँदैन यो के मेरो घरको वाइफ पनि छैन म त गरिब छु मलाई त कसैले पैसा पनि दिँदैन मेरो जोड्नु पनि सक्ने क्षमता छैन तपाईँले वाइफाई चोरेको पनि नभनिदिनुहोस् तपाईँको कामको लागि पनि सिकाउनुहोस् भनेर अर्काको त्यहाँ घरको झ्यालमा गएर सानो मोबाइल राखेर वाइफाईमा पासवर्ड चोर्ने काम गर्थेँ कहिले ठगाएर अर्कालाई माग्ने काम गर्थेँ अनि त्यो गरेको थिएँ अनि वचनहरू लेख्न सिक्ने अर्काको त्यो चोर्ने कामहरू गरेर त्यसरी सिक्थेँ है अनि बिस्तारै नेपालीहरू लेख्न सिकेँ अनि यस्तो गरेर परमेश्वरले गर्नुभयो त्यस पछाडि पहिलो मैले के गरेँ घरेलु सङ्गति गएँ अनि म त घरेलु सङ्गति गएँ मान्छेहरू चोरोपन आफै डर लाग्छ बोलाउने यस्तो के छ
पछि परमिसन यसो भन्नुहुन्छ भने इङ्ग्लिसमा लेखेको नेपाली कहिले लेखेन मैले इङ्ग्लिसमै लेखेकोलाई नेपालीमै अड्केर हुन्छ कि घुमेर हुन्छ कि पसिना झारेर हुन्छ कि के हो त्यसरी लगभग 2-3 वर्षमा सिकाउन थालेँ पछि मैले सिकाउँदा परमिसन गरेर सिधा हेर्ने बनाइदिनु तर पहिलो सङ्गतिको अनुभव म भन्न चाहन्छु अन्य भाषा एकजना भाइले बोलिदिनु भयो उसको पनि भयो त्यसपछि त मलाई दुईटैले यति जोडले हाने कि त्यहाँदेखि म डराएर सङ्गति नै गर्दिनँ अब म भनेर के अरे म भागेँ है त्यही भएर म भन्न चाहन्छु अन्य भाषालाई तपाईँले बुझ्दै नबुझिकन के गर्नुहुन्छ काहीँ पनि नचल्नुहोस् है तपाईँले बुझ्नुहुन्छ भने तपाईँले के गर्नुहोस् त सही तरिका चल्नुहोस् किनकि भर्खरको नयाँ विषयसित धेरै के हुन्छ भने गाह्रो बनाउँछ मैले भोगेको कुरा 1970 सालमा भएको कुरा हो मलाई यहाँ गालामा कोपार्ने कोहीले हिर्काउने कोहीले कपाल लुस्ने अन्य भाषा बोल्दाखेरि है अनि मैले पनि बोलेँ धन मलाई त के अरे भक्कु हिर्काएँ त्यही भएर हामीले अन्य भाषा चलाउँदा बोल्दाखेरि एकदम विचार गर्नुपर्छ त्यसपछि मैले प्रार्थना गरेँ प्रभु यो अन्य भाषा भने के हो मलाई तपाईँ सहायता गर्नुहोस् म बोल्छु तर मलाई किन तिनीहरूले हिर्कायो म केमा कमजोर भयो भनेर मैले रोएर प्रार्थना गर्न थालेँ अनि परमेश्वरले त्यस्तो कुरा के देख्नु भयो त्यसो ल अब म अन्य भाषाको बारेमा केही पनि गरेन यसलाई म यसरी खोज्छु भने मैले त्यसपछि नेटमा धेरै खोज्न थालेँ मैले काहीँ पनि उत्तर पाएन मैले पछि गएर जब बाइबल कलेजमा गएँ यसको कुरा बुझेँ अनि त्यसपछि परमेश्वरले कुरा देखाउनु अनि मलाई परमेश्वरले यो कुरा भन्नुभयो आज धेरैजनाले मेरो यो कुराले गर्दा मलाई पहिला मण्डली लिएर पिरोड गर्नुभयो है यो मण्डलीबाट मलाई निष्कासन पनि गर्नुभयो यो कुराले गर्दा तर तपाईँहरूले यो कुरा भन्न चाहन्छु कि परमेश्वरले मलाई त्यो यो कुरा देखाउनु भयो तैँले मूर्ति पूजा गर्दा र मान्छे निको पार्दाखेरि बोलेको मन्त्र र तैँले बोलेको अन्य भाषा केही पनि फरक छैन भनेर परमेश्वरले मलाई त्यो देखाइदिनु भयो त्यही भएर मैले के अन्य भाषा बोल्न रोकेँ है किनकि मैले त्यो मन्त्र पढ्दा र मान्छे निको पार्दा मैले केही बुझिनँ थिएँ मलाई डिएबसले चलाउँदा अनेकले चलाउँदा र परमेश्वरलाई पाएर अन्य भाषा बोलेर मैले मान्छेलाई निको पार्दा पनि मैले केही पनि बुझेको थिइनँ मैले परमेश्वर सम्हाल्थेँ मलाई अर्थ पनि वर्णन दिनु मलाई अर्थ पनि वर्णन दिनु मैले बुझिनँ के हो त यो उपवाससहित मैले माथि परमेश्वर मलाई यो कुरा देख्नु रवि तैँले जुन मेला बिहा वर्षको पछि लागेर मान्छे निको पारेर मन्त्र तन्त्र गरेपछि त्यो बुझ्छिस् बुझ्दैनस् नि र अहिले बोलेको अन्य भाषाले बुझ्दैन त्यही त चुप्ला भन्ने कुरा परमेश्वर मलाई देखाउनु र मैले चुप लागेँ मैले भने ल जबसम्म तपाईँले मेरो जीवनमा अर्थ कुनै मान्छे ल्याउनु न तबसम्म बोल्दिनँ भने मैले चुप लागेँ बुझ्नु भयो आज धेरैजनाले मलाई त्यही विरोध गरेर के हो मण्डलीबाट एउटा निकालिदिनु भयो है त्यसको लागि म धन्यवाद भन्छु किनकि परमेश्वरले आज मलाई एउटा क्यालभरी च्यापल बाहिरको एउटा पास्टरको रूपमा परमेश्वर अभिषेक गर्नको निम्ति भनेर मैले थाहा पाएको छु परमेश्वरले मिसनेरी एउटा प्रचारक एउटा शिक्षक एउटा असल गोठालो हुनको लागि भरे अभिषेक गर्नुभएको कारणले गर्दा यो कुरा हुन गयो भनेर मैले के छ भने जानेको छु म कसैलाई दोष दिन लागेको होइन तर त्यो कुराहरू भयो त्यो एउटा के छ परमेश्वरकै महिलाको लागि हुनुपर्ने कुरा म तपाईँलाई भन्न चाहन्छु है त्यसपछि के भयो भने यस्तो कुराहरू भयो अनि त्यसपछि मलाई के अगुवाई भयो भने अब म विदेश जाने कुराहरूमा मैले काहीँ पनि भएन अनि त्यसपछि मैले परमेश्वरलाई प्रार्थना गर्न थालेँ 15 दिनसम्म मैले खालि झोला बोल्ने सुनेको एउटा ठाउँबाट अर्को ठाउँ गएको एउटा ठाउँबाट अर्को ठाउँ एउटाको आत्मा बच्चाको दुईटाको आत्मा बच्चाको धेरैको आत्मा बच्चाको पछि गएर धेरै ठुलो सङ्ख्या भएर पुरै सकिएको मैले देखेको थिएँ अनि मैले यो के हो कसो हो भनेर बाइबल कलेज पढ्नेहरू एकदम त्यहाँनिर एमफिल गर्नेहरू होइन बिटिआर गर्नेहरूलाई दिदी दाइहरूलाई सोध्न थालेँ अनि उहाँले भन्नुभयो भाइ तपाईँ बाइबल कलेजबाट पढ्नुहोस् तपाईँलाई परमेश्वरले चुन्नु भएको छ तपाईँको गवाई पनि एकदम बलियो छ भाइ तपाईँले के गर्नुहोस् त यो काम गर्नुहोस् भनेर भन्नुभयो अनि मैले हुन्छ ल अब म के गर्नुपर्ने भन्दा ल तपाईँले अब बाइबल कलेज जानुहोस् भनेर भन्नुभयो है अनि उहाँले कि तपाईँलाई परमेश्वरले प्रचारको रूपमा ठान्नुभएको छ कि तपाईँलाई परमेश्वरले पास्टरको रूपमा ठान्नुभएको छ भने मलाई पास्टर भन्ने शब्द कहिले पनि मन परेन किनकि मलाई डर लाग्थ्यो सिकाउनु परमेश्वर सिकाउने परमेश्वर बनाउनु तर एकदम डर लाग्थ्यो मैले प्रार्थना गरेन भने बाइबल कलेज गएँ मान्छेहरू बाइबल कलेज गएको दिन यति धेरै खुसी हुन्छ नि मेरा पेहरू म गएको दिन के गर्छु एक रात म बिरामी भएर भोलिपल्ट फर्किनु पर्छ बुझ्नु भने म यति धेरै बिरामी भएँ अनि म बाइबल कलेज आज जस्तो गएँ मलाई त खुसी लागेको थियो अब म त बाइबल कलेजबाट घर आउँदिनँ भनेर यत्रो झुलालेर गएको मान्छे विदेश गएको जस्तो है मलाई घरबाट कसैले सपोर्ट पनि गरेको छैन बाइबल कलेजमा मसँग पैसा पनि थिएन परमेश्वरले त्यत्तिकै मलाई बाइबल कलेज पठाइदिनु भयो बाइबल कलेज पुग्दाखेरि मैले अर्को कलेजमा परमेश्वर पुरा भयो जहाँनिर मैले के अरे एक दिन पढेँ एक दिन मात्रै पढेँ म गएको दिन बसेँ त्यसलाई मलाई केही पनि भएन भोलिपल्ट म गएँ अनि एकजना पास्टर जो अहिले पनि मसँग कन्ट्याक्ट गर्नुहुन्छ हाम्रो पास्टरजी उहाँले मलाई अहिले पनि धेरै मद्दत गर्नुहुन्छ धेरै प्रेम गर्नुहुन्छ भने एक दिन मात्रै मलाई पढ्नु भएको छ अनि उहाँले भन्छ रवि तिम्रो जीवन गवाई देखेर तिमीले सेवाकाई गरेको छ फेसमा म खुसी लाग्छ बाबु तिमीलाई मैले धेरै पढाउन पाए पनि भन्नुभयो उहाँले अहिले पनि उत्साह दिनुहुन्छ है उहाँलाई म धेरै प्रेम गर्छु उहाँले मलाई धेरै मेलहरू गर्नुहुन्छ अनि उहाँले धेरै प्रेम गर्नुहुन्छ अनि उहाँले दाउदको बारेमा पढाउनु भएको थियो अनि मैले सोधेँ ओहो म पनि 3-4 वर्ष पढाउँदा दाउद जस्तो असल गोठालो हुने रहेछ ओहो म पनि दाउद जस्तो हुने रहेछ भनेर कस्तो मक्क परेर पढिरहेको थिएँ एक्कासी मेरो के भयो त खुट्टाहरू दुख्न थाल्यो देब्रे खुट्टाको 3टा होइन यहाँनिर गाँठा हुन्छ नि
तल पाइतला मुनि अनि यस्तो के अरे यस्तो यो के अरे घोडा अनि यस्तो कम्बरको होइन यस्तोमा त्यो 3 ठाउँमा दुख्न थाल्यो। त्यसपछि म 6 नम्बरमा उठ्न सक्दैन अनि उहाँले प्रार्थना गरिदिनु। उहाँले प्रार्थना गर्ने बित्तिकै म चाहिँ उप्रिएको भयो सिधै हुन सक्छ। त्यसपछि मलाई तुरुन्तै घर पठायो। घर पठाउने बित्तिकै मलाई के भयो अब तिमीले उपचार गरेर मात्रै बाइबल कलेज पढ्न आउनु भयो। विभिन्न मेडिसिन हस्पिटलहरू त्यो टिचिङ हस्पिटल सबैमा गएर देखाएँ कसैले निको पार्न सकेन। मैले भने 1 हप्तामा निको हुनु परेको छ, मलाई बाइबल कलेज पढ्नु छ भनेर भने कसैले भने तर मलाई लास्टमा गएर थाहा पाएँ कि म निको हुन नसक्ने रहेछ है, म हिँड्न नसक्ने रहेछ, म उठ्न नसक्ने रहेछ भनेर मैले थाहा पाएँ। मैले औषधि धेरै खाएँ गरेँ, त्यहाँनिर आफूले थाहा पाए अनुसार भ्याएर उपचार गरेर भएन। तर मलाई त्यहाँदेखि के भयो फेरि एउटा अगुवाई भयो। एकजना आमा आउनुभयो, उहाँको छोरीलाई गाह्रो हुँदा मैले बाइबल कलेज छोड्नु भएन भने उत्साहदेखि मैले त्यो उत्साह बोकेर फेरि बाइबल कलेज गएँ। अनि बाइबल कलेज जाँदाखेरि मैले के भने भाइ तपाईँ बाइबल कलेज आउनुहुन्छ तर तपाईँले अरूलाई बाधा गर्नुहुन्छ भने तपाईँलाई बाइबल कलेज निकाल्नुपर्ने हुन्छ भने हुन्छ ल म मर्न तयार छु तर म परमेश्वरको वचन पढ्न छोडिनँ भन्ने कुरा गरेँ र म मर्न तयार छु, म बिरामी भयो भन्ने भएँ। र मलाई यति धेरै पीडा हुन थाल्यो कि म बाइबल कलेज पढ्दाखेरि उठेर पढ्ने, ढल्केर पढ्ने, सुतेर पढ्ने गर्थेँ। अनि मलाई यहाँ दुख्यो, पछि दुख्दा के हो र यस्तोमा यहाँ यो तपाईँले भन्नुहुन्छ यो होइन देब्रे खुट्टाको यस्तो हिपमा होइन पछाडि भएको मुनि त्यहाँनिर फिलामा दुख्न थाल्यो। त्यसपछि मलाई एकदम मलेसियाबाट आएको एकजना दाइले जसले मलाई धेरै माया गर्नुहुन्थ्यो मेरो लागि उहाँले मेरो होइन भन्नुपर्दा उहाँले अन्डरवेयर पनि धोइने काम गर्नुभयो त्यो बेला समयमा। उहाँ पास्टरको छोरा हुनुहुन्छ। उहाँले त्यो बेला मलेसियामा गएर धेरै नराम्रो काम गर्नुभयो होइन, त्यो उहाँ धेरै बिग्रिनु भयो भन्ने कुरा सुनेको थिएँ। तर मैले त्यो मान्छे विश्वास गर्थेँ। त्यो दाइले मलाई यति धेरै माया गर्नुभयो कि त्यो दाइले मलाई मेरो सबै सरसफाइ गर्नेदेखि लिएर बाहिर गरेर सबै कुरा गर्नुहुन्थ्यो। अनि त्यो दाइलाई मैले के गर्थेँ त तपाईँले देख्न सक्नुहुन्थ्यो यस्तो डर पेनहरू पेन्सिल हुन्थ्यो, लट्ठी हुन्थ्यो, लट्ठी दिन्थ्यो अनि मेरो हड्डी निस्किएको थियो, त्यो कुप्रेको हड्डी चाहिँ नसा च्यापेको हड्डी निस्किएको थियो। पछि थाहा पाउँदा मलाई गाह्रो हुन्थ्यो अनि त्यसलाई पेल्न लाउँथ्यो। दाइ तपाईँ केही नगर्नुहोस्, नरुनुहोस्, जति सहन सक्छु म सहन्छु, मलाई पढ्न पर्छ, तपाईँले त्यहाँ प्रिन्सिपललाई नभनेको चाहिँ मलाई घर पठाइन्छ, मलाई गाह्रो हुन्छ भन्थेँ। अनि त्यो दाइलाई पेन्सिल भातमा लाउँथेँ, त्यो डर्पिन भाँच्ने गरी कोच्न लाउँथेँ। अनि के गर्थेँ लट्ठी भातमा लाउने गरी कोच्न लाउँथेँ होइन। अनि कोच्न लागेपछि के गर्थेँ त अनि 45 मिनट पढाउनु पर्थ्यो, फेरि गाह्रो हुन्थ्यो, फेरि गएर त्यो दाइले समातेर जान्थ्यो। अनि म बिस्तारै आया गरेर आँखाबाट आँसु झार्दै सुत्थेँ। अनि त्यो दाइले फेरि थिचिन्थ्यो, त्यो नसाभित्र पस्थ्यो अनि फेरि गएर त्यसरी पढ्थेँ। म कुनै दिन पनि ठग्ने काम गरेन। तर परमेश्वरले त्यसलाई के गर्नु भयो, त्यसपछि म फेरि फर्केर आएँ अनि हस्पिटलमा देखाएँ, मेरो उपचार भएन। अनि एउटा तपाईँले सुको सुन्दर बुझ्नुहुन्छ होला, त्यो एकदम महँगो उपचार, हप्ताको 1,000 त्यहाँनिर धेरै खर्च भयो। त्यहाँनिर हड्डीहरू पड्काउँ यताउता होइन, तपाईँले मेरो फेसमा देख्नु भयो एकदम कसरी गर्न सक्ने उपचारहरू, त्यो सियोले घोचिया जस्तो के हो। त्यो बेला मैले प्रभु येशूलाई सम्झन्थेँ। प्रभु येशूले मलाई पिटाइ खानुभयो, कष्ट भोग्नुभयो भने मैले किन नभोग्ने। प्रभु येशूलेको कुराको चोटमा यो सियोले घोकेको मलाई केही पनि होइन, यो लट्ठीले घोचेको केही पनि होइन, कुइनाले घोचेको केही पनि, लाट्टाले हानेको केही पनि, मेरो हड्डी भाँचेको केही पनि होइन भनेर सोध्थेँ। अनि ती मान्छेलाई पनि मैले सुसँगसँग काम गर्थेँ है। अनि म त यसरी लगभग 8 महिना थला परेँ, 8 महिना हिँड्न नसक्ने भएँ। म तपाईँले सुन्नुभएको छ मेरो बाइबल कलेजको घटना हो यो। म 8 महिना हिँड्न नसक्ने भएँ, 8 महिना म चलाउन नसक्ने भएँ। मलाई घरबाट पनि कसैले मतलब गरेन, म एकदम पीडा हुन्थ्यो। आफैले इट्टा पोलेर सिकाउँथेँ, आफैले के गर्थेँ त घोच्ने काम गर्थेँ, गाह्रो हुन्थ्यो। अनि मैले यति धेरै प्रार्थना गर्थेँ कि प्रभुलाई भन्थेँ, प्रभु तपाईँले मलाई धरतीको बोझ किन बोल्नुभयो, तपाईँले मार्नु न मलाई, बरु तपाईँले मलाई मारेको भए बेस हुन्थ्यो भनेर रोएर होइन म एकदम प्रार्थना गर्थेँ। प्रभुले साँच्चीकै यस्तो एउटा प्रार्थनाको उत्तर ल्याइदिनु भयो कि तपाईँहरू सुन्नुभयो मलाई धिकार्नु पनि हुन्छ त्यो है। 2072 साल 72 सालमा यत्रो भुइँचालो आयो। मैले सोचेँ आउनुभयो प्रिय, म थाहा किनकि मेरो 8 महिनाको प्रार्थना थियो। मलाई एकदम गाह्रो भएको थियो। मैले 8 महिना भइसकेको थियो म बाइबल कलेज जान नपाएको, मलाई गाह्रो भएको है। अनि के थियो मैले प्रार्थना गर्थेँ, प्रभु तपाईँले मलाई यो कलेजमा बरु मारिदिनु न, यस्तो म पढ्न सक्दिनँ, म त उठ्नै सक्दिनँ, मेरो उपचार नै सम्भव छैन, मलाई मारिदिनु, म बच्नु भनेर मरेकै बेस भनेर मैले परमेश्वरलाई रोएर प्रार्थना गर्थेँ। मैले परमेश्वरले जब भुइँचालो पठाउनुभयो मैले जाँछु कि म मर्छु, मलाई पहिलोचोटि परमेश्वर उठाउनुहुन्छ, मलाई लिन आउनुभयो भनेर मैले के गर्छ विश्वास गरेँ। तर मलाई त सबैजनाले के रवि त हिँड्न सक्दैन, रवि त कुपेको छ, रविलाई गाह्रो हुन्छ समाज भने है। अनि त्यो जुन मैले भने नि मेरो दाइ मलाई त्यो सहायता गर्ने दाइ मलाई चर्च पनि पुनः नआउनु भएको थियो त्यो दिन। अनि भुइँचालो गएको थियो, ठुलो भुइँचालो गएको थियो। अनि मैले काठमा समाधान आएँ, म त घुमेको छु है। अनि अरू सबले भएको छ, मलाई कसैले पनि टेक्दैन।
अनि बरु कति मान्छे रोएर पश्चाताप गर्छ हो परमेश्वर उठाउनु दिन आयो भन्छ अनि म त परमेश्वर लगेर दिएँ प्रभु तपाईँले मलाई उठाउन आउनुभयो भने तर परमेश्वरले मलाई उठाउन आउनु भएको होइन रहेछ तर परमेश्वरले भुइँचालो पठाइदिनु भएको रहेछ है अनि मलाई के लाग्छ भने त्यो मेरो प्रार्थनाको उत्तर थियो होइन म हिँड्न नसक्दाखेरि मलाई गाह्रो हुनको प्रार्थनाको उत्तर थियो भनेर मैले थाहा पाएँ जब भुइँचालो आएपछि मेरो जीवन झन् तहस नहस भयो नाजुक भयो म झन् कुप्रिन थालेँ झन् हिँड्न नसक्ने भएँ झन् त्यो भुइँचालोको तरङ्गले के हुन्थ्यो मलाई झन् कमजोर बनाउँथ्यो जुन दिन ठुलो भुइँचालो आउँथ्यो मेरो नसाले पहिले थाहा पाउँथ्यो यो दिन ठुलो भुइँचालो आउनुपर्छ तले जोगिनुपर्छ भनेर पहिले म के भन्छ भाग्नु पर्ने हुन्थ्यो होइन जुन दिन ठुलो त्यो झट्का आउँथ्यो ठुल्ठुलो भुइँचालो आउँथ्यो त्यो दिन चाहिँ भाग्न पर्ने हुन्थ्यो अनि त्यो बेला पनि मलाई के भयो एकदम गाह्रो भयो मेरो परिवारले कसरी पनि सहायता गरेन त क्रिस्चियन भएर त यस्तो भएको तैँले यसलाई छोड्नुपर्छ भने धम्कीहरू दिन थालेँ मैले म मर्न तयार छु म यसलाई छोड्न भएँ अनि उहाँलाई मौका दिएँ तैँले विदेश जान पनि तैँले भएन तँलाई ज्यादा मेन्टर पठाउनु पनि तैँले भएन तैँले नजाने काम गरेँ यस्तो भनेर मलाई होइन गाली गर्ने सराप काम गर्थ्यो मैले धेरै मैले एउटा मौका लिएँ तपाईँहरूलाई पनि म एउटा के गर्छु त चान्स दिन्छु तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ जाउँ भयो भन्थ्यो अनि म क्रिस्चियन हुँदा उहाँले के थाहा छ पाटनको त्यो तपाईँले हेर्नुहुन्छ नि त्यहाँनिर एउटा बाबा थिए त्यो बाबाले निको पाठ भन्थ्यो बाबा गाउँमा पनि गयो त्यो बाबाले मलाई टिका लगाइदियो मैले परमेश्वरसँग माग माग्छु प्रभु मलाई माफ गरिदिनुहोस् मेरो मुक्तिदाता तपाईँले मलाई बताउनु सक्नुहुन्छ कि यो टिकाले के हुन्न यसको अक्षताले के हुन्न म अहिले पछि गएर दिन्छु भनेर मैले भन्थेँ मैले भित्रदेखि नै आफूलाई कठोर बनाइरहेको थिएँ तर टिका लगाएको थिएँ उनीहरूलाई खुसी बनाउनलाई है टिका लगाएको थिएँ अनि त्यो बाबाले के गरेको यसको ढाँड उब्रेको त खसीको मासुमा बिगार छ यसलाई त रक्सी पनि छ भनेर मेरो मुखबाट अन्डा फुकेर झ्याक्कै हाँसो अन्नबाट के खसीको त्यहाँनिर निकाल्यो है खसीको मासु रक्सी गनाउने जस्तो निकाल्यो अनि त्यहाँ औषधि दियो औषधि दिएपछि त्यहाँनिर मैले निकै भएँ मलाई एकदम गाह्रो भयो अनि त्यस पछाडि के भयो भने अनि मेरो जीवन त झन् गाह्रो हुन थाल्यो मैले विभिन्न थेरापीहरू गर्न थालेँ मलाई भएन अनि त्यसपछि मैले के भने अनि फेरि त्यो एकजना दाइ थियो अनि उहाँले त्यो जुन जापानिज प्रविधिले मलाई उपचार गर्नुहुन्थ्यो अनि मैले भने अब दाइ म निको हुन्छ भनेर भाइ तपाईँ निको हुनुहुन्न तपाईँको त खुट्टा त यस्तो छ देब्रे खुट्टा लामो छ दाहिने खुट्टा छोटो छ तपाईँको तान्दाखेरि देब्रे खुट्टा अलि आउनुपर्छ जबसम्म आउँदैन तपाईँले मुनि टेक्न सक्दैन तपाईँले यस्तो पुरै टेक्न सक्दैन तपाईँ त्योसम्म तपाईँको अपरेसन सफल हुन्न भने अनि मैले रिसाएँ तपाईँले मेरो यत्रो पैसा खानुभयो अहिलेसम्म निको पार्नु भएन झुट बोल्ने अब ल अब म के अरे अनि मैले के भने तपाईँले भनेको कुरा हुन्न अब परमेश्वरले नै उहाँले मलाई राख्नुहुन्छ मार्नुहुन्छ भनेर मैले दुःख गरेँ तपाईँलाई म देखाइदिन्छु पछि मेरो परमेश्वर कस्तो छ भनेर अनि त्यसपछि मैले के गरेँ अनि फेरि मैले न्यु खोजेर अनि फेरि बाइबल कलेज भयो है होइन म बाइबल कलेज पढ्छु मलाई जस्तो सुन्यो भने भनिदिनु भयो अनि बाइबल कलेजमा पढाउनु मलाई त्यस्तै बिरामी भयो गाह्रो भयो फेरि पठाइदिनु भयो अनि मैले बाइबल कलेजदेखि लिएर फेरि म सबैमा स्टेटस लेखेँ अब के हो त मलाई अब कसैले पनि निको पार्नु छोडेर मेरो ढाडको नसा च्यातिसकेको रहेछ दुई नसा च्यातिसकेको छ अपरेसन हुँदैन अब डक्टरले पनि मर्छ भनेको छ यो सुकुसन्दरले पनि दिएको छैन मेरो लागि प्रार्थना गरिदिनुहोस् भने धेरैभन्दा धेरै तपाईँले प्रार्थना गरिदिनु तपाईँलाई धन्यवाद र परमेश्वरले के गर्नुभयो त्यो भुइँचालो आइरहेको समयमा जेठमा है लगभग मेरो असारको मेरो 1 गते होइन असारको 1 गते मेरो ट्रामा सेन्टर भर्खरै त्यहाँनिर वीर हस्पिटल अगाडि सुरु भएको थियो साउथ एसियाको टप अपरेसनमा मेरो अपरेसन परेको छ जहाँनिर के भन्छ त्यहाँनिर अपरेसन सफल भयो त्यो अपरेसनमा पनि तपाईँले परमेश्वर अस्तमा काम गर्नुभएको थाहा गर्नु सक्नुहुन्छ डक्टरले मलाई अगाडि नै ल्याएर राख्नुभयो अगाडि ल्याएर राख्दा म सुत्दाखेरि चाहिँ के थिएन बिरामी होइन नर्सहरूले पनि जिस्काउँथ्यो दाइ तपाईँको कस्तो हिस्टोपुष्ट मान्छे छ कहाँ यो बिरामी आएर सुत्ने ठाउँमा भुइँचालोले मान्छेलाई अटाउँछ नि तपाईँ कहाँ आएर सुत्यो तपाईँ हिँड्नुहोस् भनेर भन्थ्यो म हिँड्दाखेरि हिँड्न नसक्ने अनि मेरो आमाको रिपोर्टहरू हेरेर डक्टरहरू टर्सिन्छ हो यो मान्छे अहिलेसम्म कसरी बाँचेको होला कसरी सुतेको होला अब भन्न खप्न सक्दैन यसले भने डक्टरहरू छक्क पर्छ है अनि डक्टरहरूले मलाई सम्झाउँथ्यो अब यस्तो गर्थ्यो तिमी त अब यस्तो होला के गर्छौ भन्दा परमेश्वरले त्यो बेला पनि मेरो जीवन ठुलो काम गर्नुभयो त्यहाँनिर संसारमा फर्केको मान्छेलाई पनि प्रोग्राम दोहोऱ्याउने काम गरेँ त्यहाँ बिरामी मान्छे निको पार्ने काम गरेँ सुसाउन सुनाउने कामहरू गरेँ म धेरै खुसी भएँ म त मर्न पनि लागिरहेको छु सुसाउन सुनाउनु पनि पाइरहेको छु सँगै गर्न पनि पाइरहेको छु डक्टर नर्सको अगाडि एउटा गवाई पनि हुन पाइरहेको छु भन्ने कुरा भयो अनि डक्टरले बुवालाई पनि सम्झ्नुभयो बुवाले के भन्नुभयो यसले मानेको परमेश्वरले यसलाई बचाउनु भनेको छ जे गर्नु चाहिँ गरिनु अब हाम्रो कुरा सुन्दैन अब जे गर्नु छ गर्छ भन्नुभयो अब मलाई थाहा छ नि अब म मर्दैछु भन्ने कुरा मैले पनि साइन गरेँ मैले फेसबुकमा त्यो लेखेर हाल्दैन अब म मर्दैछु मेरो अपरेसन हुन्छ भने अनि त्यहाँनिर रवि श्रेष्ठ भनेर त्यहाँनिर नाम आयो होइन अपरेसन गर्ने बेलामा तर मेरो चाहिँ 3 बजे हुनुपर्ने छ मलाई चाँडै लग्यो है लाँदाखेरि त्यो डक्टरले मलाई ठ्याक्क चिनेको थियो मेरो ढाडको अपरेसन घाँटीको अपरेसनमा लगेर अनि त्यो डक्टरले अब तँलाई काम पाउँदैन त्यो भाइले मर्न लागेको मान्छेले झन् पेसेन्ट मार्नु हुन्छ उसले त आशा थियो होला नि भनेर कराउनु है आज यसको उसले अपरेसन भएको भए आज हस्पिटल सबै बदनाम हुन्थ्यो कहाँ ढाडको अपरेसनमा घाँटीको अपरेसन गरेको यो भाइलाई त मैले रगत निकालेर यसको रगत सबै चेक गरेर यसको रगत त
कहीँ पाउने सर्वोच्चको खोजेर ल्याएको छ, यसलाई जसरी बस्नुपर्ने भनेर भनेछ, यहाँ डक्टरको बदनाम हुन्छ भनेर कराउनु भयो है। अनि त्यस पछाडि अनि त्यो के गरेँ, अनि मलाई त त्यहाँनिर 3 मैले अपरेसन भयो है। मैले मोबाइल मागेँ हप्ता बुवालाई, ओमा मैले धन्यवाद दिएँ परमेश्वर है। परमेश्वरलाई के धन्यवाद दिएको, प्रभु तपाईँले त मलाई आज अझ पनि फेसबुक चलाउने मौका दिनुभएको छ, अन्तिम मेरो अवसर होला फेसबुक चलाउनु भयो। अनि मैले के लेखेँ, ल म मरे पनि बाँचे पनि मेरो लागि प्रार्थना गरिदिनुहोस्, बाँच्यो भने तपाईँको सानो फेसबुकमा पठाइदिन्छु, अनि मऱ्यो भने स्वर्गमा भेटौँला भन्ने कुरा मैले लेखेँ होइन। म अब अपरेसनमा जान्छु भन्ने कुरा। त्यो अपरेसनमा कस्तो अचम्म भयो भने भुइँचालो आइरहेको समयमा तपाईँले देख्न सक्नुहुन्छ हस्पिटलमा यति धेरै केस थियो कि मेरो लागि हरियो लुगा काहीँ पनि भेटेन। जताततै खोजियो, मेरो अपरेसन गर्ने बेला भइसक्यो, हरियो लुगा काहीँ पनि थिएन है, हरियो लुगा काहीँ पनि थिएन। अनि एकजना नर्सले के भन्नु, यो बाबु राम्रै छ, यो बाबुलाई ठिक हुने कपडा मैले देखेको छु, तर यसको पैसा महँगो पर्छ भन्नुभयो। अनि कस्तो कपडा छ भने पैसा तिर्न तयार छौँ भन्नुभयो है। ल म लिएर जान्छु भनेर ल्याएँ, अनि लगाइदियो, ठिक हुने रहेछ भने अनि मलाई सेतो कपडा लगाइदियो। तपाईँले त्यहाँ परमेश्वरको असल सेवक भनेर नाम देख्नुभएको होला, अहिले रवि श्रेष्ठ राखेको छु, धेरैले गाली गर्नुभयो, त्यो नाम किन राख्नुभयो, त्यो गवाई भयो है। त्यसको कारणले गर्दा त्यहाँ राखेँ। त्यो फोटोले मलाई बारम्बार परमेश्वर जोड्ने काम गर्नुहुन्छ। अनि त्यहाँनिर त्यो नर्सले के भन्नुभयो, त्यो सिस्टरले यो बाबुको लागि सिक्नुहुन्छ, हामी पैसा लिँदैन, अब यो जसरी पनि मर्छ बाँचेर थाहा छैन, तर स्वर्ग जस्तै देखेको एउटा फोटो खिच्नुपर्छ भनेर फोटो खिचेँ। अनि लेखेर स्वर्ग जसलाई, अनि मैले चाहिँ ओहो परमेश्वर अब मलाई पक्कै बचाउनुहुन्छ भनेर थाहा भयो। किनकि हरियो लुगा लाउनु पर्ने सेतो लुगा लाउनु पाउनु कति ठुलो अनुभवको कुरा है। मलाई खुसी लाग्यो, म मर्दिनँ भन्ने कुरा थाहा पाएँ मैले। अनि मैले के त्यहाँनिर गएँ, त्यहाँनिर गए पछाडि अनि मलाई अपरेसन गर्यो। अपरेसन गरेपछि मेरो अपरेसन सक्सेसफुल भयो। डक्टरहरू तारिफ दियो, ल रवि बाबु तपाईँलाई धेरै धन्यवाद छ, तपाईँ बाँच्नुभयो। तपाईँको हुनु 100%मा तपाईँको होइन 90% हामीले के भन्छ फेल हुन्छ भनेको थियो, तपाईँको ठुलो भाग्य रहेछ, तपाईँले के भन्छ ठुलो भाग्य रहेछ, तपाईँ बच्नुभयो, तपाईँको ईश्वरले तपाईँको परमेश्वरले तपाईँको कुरा सुन्नुभयो, तपाईँलाई बधाई छ भनेर भन्नुभयो। अनि मैले त्यो बेला आफूलाई गाह्रो हुन्छ भन्नु पनि थाहा थियो। अनि मैले प्रार्थना गरेँ, प्रभु म यहाँ जति बस्नुपर्छ, तर मेरो बुवालाई मेरो मुख सर्न चाहिँ नबनाउनुहोस्, मलाई धेरै गाह्रो हुन्छ, मलाई यस्तो कुरा मन पर्दैन भने मैले परमेश्वर त्यो समय धेरै आफूले गएर आफूलाई थाहा छ, अलिकति थाहा हुन्छ नि होइन, होसमा भए पनि नभए आफूले हाल्दा मैले प्रार्थना गरेँ। नभने मलाई पिसाब बिताउने काम भयो, तर एकैचोटि आउँथ्यो। अनि बुवाले थक्क पर्छ, मान्छे थक्क पर्नु चाहिँ त्यो जम्को पुरा पोतले भरिने गरी आउँथ्यो, त्यसपछि आउँदैन थियो। परमेश्वरको धन्यवाद दिन्थ्यो, एकदम धन्यवाद दिन्थ्यो परमेश्वर। अनि त्यो बेलामा मेरो जीवनमा के हो भन्दा मेरो अपरेसन भएर मलाई के भने डक्टरले यसको चाँडै ठिक भयो भने यसलाई 9 दिनमा घर पठाउनु भयो। मलाई थाहा थियो भने मैले टोले भने प्रभु म 9 दिनसम्म मलाई यस्तो मजाले सुताइदिनु, यस्तो मलाई सुताइदिनु, मलाई कुनै गाह्रो नभएको, म 9 दिन पछाडि त ठिक भयो, बाइबल कलेज जानु छ, तपाईँको वचन पढ्नु छ, तपाईँको बारेमा सिकाउनु छ भनेर मैले भने। अनि मलाई कसैले गाह्रो नहोस् भने अनि डक्टरले मैले के गर्न आयो, अब यसको बाङ्गो भनेर घर पठाउनु भनेको मैले सकि नसकेर प्रभु मलाई घर जानुपर्छ, मलाई नरिगेर नलागेको भने डक्टरले ल बाबु तिमी रवि बाबु जाऊ तैँले त आफै जाऊ, लड्यो भने घर जान पाउँदैन है, त्यो हल्यो भने घर जानु पाउँदैन है भन्नुभयो। हुन्छ भाइ। अनि मलाई उठाउनु भयो, 9 दिनपछि उठाउनु भयो, मेरो टाँकाहरू हेर्नुभयो, पछि आएर खोल्ने भन्ने कुराहरू भन्नुभयो होइन। अनि त्यसपछि बुवाले हेरेर बुवा त रुनु भयो, किन भनेर ल मेरो छोराको अपरेसन गरेर जस्ताको तस्तै भयो। डक्टरले अनि बुवालाई गाली दियो, तपाईँको दिमाग कस्तो, मरेको छोरा बच्नु भएको छ, तपाईँ रुन्यो, त्यो स्विच त्यहाँ बाला त्यहाँ बत्ती बस्नु पऱ्यो नि, बस्छ, तपाईँको छोराको स्विच ढाडमा छ अहिलेको यस्तो बाङ्गे अवस्था देख्छ, पछि सिधा भइहाल्छ। तपाईँले नै निराश पढेर छोडेको मन कति होला भर्खर उठेर हिँड्न लागेको छ, अब तपाईँले क्या हस्पिटल दिन वर्ष सिकाउने यहाँ हेर्नुहोस् त कतिजना मान्छे मरेछ, कतिजना वर्ष भएको छ, ढाडको घाँटीको अपरेसन गरेर तपाईँको छोरा 9 दिनमा हिँडेको छ, कस्तो अचम्म यो कुरा खुसी मन परेन भनेर बुवाले गाली गर्नु है। अनि त्यसपछि मलाई डक्टरले पठाइदिनु भयो, म चाहिँ अनि सिधा सकिन हिँडेको छु है। त्यसपछि आएर डक्टरले मलाई के भने पठाइदिनु भयो, मैले यहाँ घरमा आएर 27 दिन बसेँ। 27 दिन बसेर के अरे बाइबल कलेजमा पनि मौका पाएँ है। अनि यो सङ्घर्षले गर्दा प्रभुले मलाई के गर्नुभयो, बाइबल कलेजमा पनि सबभन्दा उत्कृष्ट विद्यार्थीको एउटा अवार्ड दिनुभयो पहिलोबाट। अनि दोस्रो कुरा के हो, सबैभन्दा टप हेर्नुहोस् त, यत्रो बाइबल कलेज छोडेको मान्छे है, त्यो कति अब नपढेको मान्छे फेरि पनि आफ्नो गएर के अरे सेमेस्टर जोडाएर पढे, परमेश्वरले मलाई के भयो एउटा इनाम दिनुभयो जस्तो दिनुभयो है। उहाँले मलाई के भयो प्रथम बनाइदिनु भयो। अनि त्यसरी परमेश्वरले के गर्नुभयो मलाई बाइबल कलेजमा त्यसो गर्नुभयो। मैले हरेक वर्ष मैले प्रवेशलाई जसरी पाएको छु नि खालि बिमारबाट पाएँ। अहिले धेरै वर्ष भयो म यसरी होइन एकदम डरलाग्दो बिरामी भएको छैन, नभए हरेक वर्ष मैले बिरामी भयो। बिरामी भए पछाडि म के भयो भन्दा त्यस पछाडि त्योभन्दा अगाडि पनि मैले धेरै सेवा गरेँ। रोगी बिरामीहरूको कसैलाई हुलचेयरमा राखेर डोराउने काम गरेँ, कसैलाई किडनी भएको मान्छेहरूलाई होइन किडनी फेल भएको मान्छेलाई गएर त्यहीँ उसमा गएर वचन सिकाउने काम गरेँ, विभिन्न रोगी बिरामीको सेवा गर्ने मौका पाएँ। अनि मैले अलिक जति पनि सेवा गरेको छु नि, म तपाईँलाई यो भन्न चाहन्छु कि परमेश्वरले मलाई जवानको बिचमा सेवा गर्न उहाँले मलाई रोज्नु भयो र आज मैले जतिको सेवा गरेको छु उहाँहरू मेरो साथमा हुनुहुन्छ, उहाँहरू सेवामा हुनुहुन्छ।
एकजना दाईको मैले व्हिलचेयरमा डोराउने काम गरेँ इन्द्रमगर, जो दाईलाई मैले प्रार्थना गरेको थिएँ हस्पिटलमा। अब प्रभु मेरो त ढाड भाँचिसक्यो, म त सेवै गर्न सक्दिनँ, अब मेरो ढाड ठिक भयो भने त्यो दाईको देख्छु मलाई मन हुन्छ मैले व्हिलचेयर डोराउनु कि नडोराउनु भनेर प्रार्थना गर्थेँ। प्रभुले मलाई अपरेसन गरेर म जुन दिन होस आएको थिएँ त्यही दिन नै प्रभुले के भयो होइन माफ गर्नु होला, मेरो जुन दिन अपरेसन भएको थियो त्यही दिन नै प्रभुले त्यो दाईलाई उठाउनु भएको छ। ओके उहाँले प्रभुले त्यो दाईलाई चाहिँ उठाउनु भएछ है। त्यो दाई गाउँ बुझाउनु भएको रहेछ, यहाँ त भुइँचालो आयो भनेर यहाँ त हामफाल भएछ, प्यालेस भएको मान्छे त्यसमाथि अर्को खुट्टा भाँचिएछ, झन् नचल्ने भएछ, अनि उहाँ गाउँ जानु भएको छ, जानु भएको छ। अनि त्यसपछि उहाँ के छ उहाँ प्रोग्रेस सुत्नु भएछ। अनि मलाई अन्ति ल्याएर भन्नुभयो बाबु तपाईँ भर्खर होसमा आउनु भएको छ, अपरेसन भएको छ, भनौँ भने पनि गाह्रो नभनौँ पनि गाह्रो, तर तपाईँलाई भन्नै पर्ने हुन्छ, तपाईँ ठानेर बसेर हुनुहुन्छ भने। मलाई त गाह्रो भएको थिएन, जब भन्नुभयो म त रोएँ, एकदम पीडा भयो, मलाई दुख्यो। अनि मैले तपाईँ नडुनुहोस्, तपाईँको प्रार्थना हो यो भनेर भन्नुभयो। मैले प्रार्थना गर्थेँ अन्ति अब मेरो ढाडको अपरेसन सफल भयो भने मैले व्हिलचेयर डराउनु पर्ने हुन्छ, मैले कसरी व्हिलचेयर डराउने त भनेर प्रोग्राम मागेको थिएँ, प्रोग्रेस दिनुभएछ भने है। त्यो एकजना दाइलाई प्रोग्रेस उठाउनु भयो। अर्को तपाईँले केबिन भनेर भन्छ केबिन तामाङ, जसको के भएको थियो मृगवाखेर भएको थियो, त्यो दाइलाई पनि यसो गर्ने मौका पाएँ, त्यो दाइलाई पनि प्रोग्रेस उठाउनु भयो। अनि अर्को तपाईँले देख्न सक्नुहुन्छ सोमबार थापा मगर है, तपाईँले धेरैले सहायता गर्नुभयो, धेरैले तपाईँले उहाँलाई उपचार गरेर तपाईँले के भन्नुभयो स्वर्गमा होइन परमेश्वरको घरमा पठाइदिनु भयो, उहाँको पनि सेवा गर्ने मौका पाएँ। अनि अर्को तपाईँले भन्नुहुन्छ भने कसको सेवा गर्ने त हामीले एलिसना होइन, एलिसनाको लागि पनि तपाईँले धेरै रकमहरू दिनुभयो, एलिसना नानीको लागि पनि परमेश्वरले सेवा गर्ने मौका दिनुभयो। तपाईँले अर्को स्मृति सुनार भन्ने अर्को नानी जो अब भविष्य गएर म के अरे नर्स बन्छु होइन डक्टर बन्छु भन्थ्यो, त्यो नानीको लागि पनि तपाईँहरूले सहायता गर्नुभयो, हामीले सेवा गर्ने मौका पाउनुभयो। त्यो नानी पनि अलिक ठिक छ है, तपाईँहरूले के भन्नु प्रार्थना गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद होइन। मैले जति नै जवानहरूको माझमा सेवा गर्न पाएको थियो प्रायःलाई परमेश्वरले उठाउनु भएको छ। अनि मैले बाइबल कलेज यसो सकाएँ, अनि बाइबल कलेज सकाउने बित्तिकै मलाई परमेश्वरले यो कुराहरू देखाइदिनु भयो कि मलाई धेरैभन्दा धेरै मान्छेले फेसबुकमा चिन्ने काम गरे। अनि मैले त्यो अपरेसन गर्न जानुभन्दा अगाडिको दिन मैले के गरेको थाहा छ, मैले अनलाइन सङ्गति सुरु गरेको थिएँ यसुमा शान्ति र, जुन तपाईँले वाट्सएपमा अहिले पनि पाउन सक्नुहुन्छ, तर अहिले धेरै मान्छेहरू सिलाएर गइरहेका छन्, तर त्यो तपाईँले हुन्छन् धेरै वर्ष भइसकेको छ। तपाईँले जुन ग्रुप यसुमा शान्ति छ अहिले 70,200ले त्यहाँनिर ग्रुपमा आबद्ध हुनुहुन्छ है। अहिले तपाईँले फेसबुकमा हेर्नुहुन्छ भने यसुमा शान्ति छ भने त्यो परमेश्वरले मद्वारा के गर्नुभयो त्यहाँनिर उहाँले त्यो ग्रुप बनाइदिनु भयो। तैँले त छोडेर जान्छ त्यो ठाउँ, तैँले त सेवा गरेनस्, अरू कसैलाई दिनुपर्छ भन्ने कुरा गर्नु पऱ्यो, यसुमा शान्ति छ भन्ने नाम हामीले राख्यौँ। पछि मैले त्यहाँ कुमारीलाई भन्नुभयो, मैले भनेको दिदी म त बिरामी छु, 1-2 महिना म आउँदिनँ होला, म हस्पिटल बस्नुपर्छ होला, तपाईँले ग्रुपलाई हेरिदिनुपर्छ। साँच्चै नै उहाँ कुमार दिदीहरूले बयान गर्नुहुन्छ, उहाँले पनि त्यो ग्रुप हेरिदिनु भयो। अनि त्यही ग्रुपबाट हामीले फेसबुकमा के गर्यो अहिले ग्रुप बनायो है। त्यो ग्रुपले परमेश्वरले आशिष दिनुभएको छ, 70,200ले त्यहाँनिर तपाईँले आबद्ध हुनुभएको छ। अनि यहाँ परमेश्वरले अहिले त्यसै गरेर के भन्नुभयो फेसबुकबाट मलाई उहाँले सेवा गर्ने बनाइदिनु भयो। मैले फेसबुकबाट नै यो परमेश्वरले मलाई सेवामा चलाउनु भएको। अनि धेरैभन्दा धेरैले मलाई विरोध गर्थ्यो, फेसबुकमा नचला भनेर विरोध गर्थ्यो मेरै मण्डलीले, पहिलाको मण्डलीले। अनि यस्तो नचाहिने कामहरू नगर भन्थ्यो। अनि मलाई धेरै मन रुन्थ्यो, मलाई धेरै मन रुन्थ्यो, म प्रभुसँग गएर भन्थेँ प्रभु यिनीहरूले कहिले बुझ्छन् फेसबुक मैले चलाएर तपाईँको के बदनाम भएको छ र, मैले तपाईँको बारेमा गवाई बोल्दा के बदनाम भएको छ र, अरू दुनियाँले मण्डलीको जे पार्टी खिचेर हाल्न पाउने मैले तपाईँको कुरा हाल्न नपाउने भनेर मैले परमेश्वरले भन्थेँ। साँच्चै नै परमेश्वरले आज त्यसको उत्तर दिनुभएको छ हेर्नुहोस् त, 70 वर्ष अगाडिको प्रार्थनाको उत्तर परमेश्वरलाई 7 वर्ष पछि दिनुभएको छ। अहिले हेर्नुहोस् त सबैजना अनलाइन सङ्गतिमा आउनु पर्ने छैन छ नि, परमेश्वरलाई कुरा थाहा थियो है। परमेश्वरले मलाई यो सुरुदेखि नै देखाउनु भएको छ कुरो, अनलाइन सङ्गति रवि तैँले गर्नै पर्छ, तैँले जसरी पनि सुरु गर्नुपर्छ भन्ने कुरा उहाँले दिनु भएको थियो। मलाई मेरै बुवाले पनि त कति मोबाइल चलाउँछ भनेर गाली गर्नुहुन्थ्यो, म यता काम गरेँ पनि मलाई मोबाइल चलाउनु दिँदैन थियो, मेरो मोबाइल पुरा लिनु पर्थ्यो, तर पनि मैले परमेश्वरको फेसमा पोस्ट गर्ने, वचन पोस्ट गर्ने, विभिन्न कुराहरू सिकाउने कामहरू कहिले पनि रोकिनँ है, कहिले पनि रोकिनँ। परमेश्वरले त्यस्तै सिकाउनु भएको थियो। अनि त्यो अनलाइन सङ्गति आज यस्तै व्यापक हुनको लागि परमेश्वरले मलाई त्यो दिनदेखि देखाउनु भएको थियो कहिले गर्नुपर्छ। मलाई विरोध गर्छ, मलाई बाइबल कलेजमा मेरै टिचरले पनि विरोध गर्छ, अहिले फेसबुक कति चलाउँछस्, कति लुकेर चलाउँछस् भन्थ्यो। मैले होइन यो मेरो लागि परमेश्वरको लागि हो भनेर मैले गर्थेँ। परमेश्वरले आज यसो चलाउनु भएको है। त्यही म तपाईँलाई भन्दछु तपाईँले फेसबुकमा जति पनि कामहरू गर्नुहुन्छ परमेश्वरको महिमा निम्ति गर्नुहोस्। मैले यो दिनमा देखिरहेको छु तपाईँले राम्रै केटीको फोटो हेर्नु भने हेर्दै नगर्ने लाइक कमेन्ट गरेर, तर परमेश्वरको वचनमा तपाईँले कहिले सुन्नु भएको छ, नचाहिने कुराहरू पछि तपाईँले लाग्नुभएको छ। तपाईँले त्यो गिटार बजाएको पनि तपाईँले उसले कति मेहनत गर्छ के गरेको छ उसको मतलब तपाईँले गर्नुहुन्न है। तपाईँले के गर्नुभएको छ उसको बारेमा अलिकता दिवसमा अलिकति राम्रो अनुहार लागि तपाईँ त्यसको पछि लाग्नुभएको छ, त्यसको नझुक्किनुहोस्। परमेश्वरले त्यस्तो कुराहरू कहिले पनि सम्मान गर्नुहुन्न।
आज म तपाईँलाई यो मेरो गवाईबाट भन्न चाहन्छु कि परमेश्वरले यो कुराबाट मलाई ल्याउनु भएको छ कसरी सेवा गर्नुपर्छ भन्ने कुरा। फेसबुक सेवाकाईमा परमेश्वरले मलाई देखाउनु भयो, युट्युब सेवाकाई अहिले गर्दैछु, अन्य अनलाइन सङ्गतिहरू धेरै गरिरहेका छौँ, वाट्सएप सङ्गतिमा पनि हामीले विगत 5 वर्षदेखि गरिरहेका छौँ। म तपाईँहरूलाई त्यस्तो गल्तीहरू गरेर माफ गरिदिनु होला। तपाईँहरू धेरैजना तपाईँहरू के भन्नुहुन्छ अहिले धेरैजना तपाईँ पछि पर्नुहुन्छ, तपाईँले वचन सुन्न छोड्नु भएको छ, तपाईँहरू खालि राम्रा अनुहार र राम्रा लुगाको पछि मात्रै लाग्ने भएको कुरा म देख्न सक्छु। मलाई धेरै रुनु मन लाग्छ। म कतिचोटि गएर प्रभुसँग प्रार्थना गरेर पोस्टहरू गरेको छु, तर कतिजनाले त्यो पोस्टहरूलाई के गर्छन् हिकार्छन्, है मन पराउँदैन। तर मैले पछि यो कुरा थाहा पाएँ कि परमेश्वरले होइन हजारौँजनाले मन नपराए पनि एकजनाको हृदयमा त्यहाँ काम गर्छ भने ठुलो कुरा हुन्छ भन्ने कुरा मैले थाहा पाएँ। यही फेसबुकको सेवाकाद्वारा परमेश्वरले कति राम्रो गर्नुहुन्छ तपाईँ 5 वटा भन्दा बढीको आत्मा बच्नु भएको छ। सबैजना छक्क परेको थियो। मैले इमोमा पनि त्यहाँनिर एकजना दाइलाई गरम गराएको थियो, वाट्सएपमा पनि गरम गराएको थियो, हेर्नुहोस् त। अनि फेसबुकबाट पनि मानिसले गरम गरेका थिए। मलाई धेरै मानिसहरू होइन रवि भाइ तपाईँले कसरी इमोबाट गर्नुभयो, इमोमा त नचाहिने काम गर्छ त मान्छेले, इमो त फोन गरेर टिक्क बनाउँछ त, तपाईँले परमेश्वरमा मान्छेलाई कसरी आत्मा बचाउने काम गर्नुभयो। मलाई परमेश्वरले कुरा देखाउनु भयो, मेरो गवाईद्वारा त्यो मान्छेले दाइले विचार गर्नुभयो, उहाँ अहिले दार्जिलिङमा हुनुहुन्छ, उहाँले भन्नुभयो मैले गर्नु गराइदिएँ भएर भयो है। त्यही तपाईँले यो कुराले के गर्नुहोस् त हल्का नखानु। आजकल तपाईँले वचनमा ध्यान दिनुभएको छैन मेरा प्रिय, तपाईँले खालि नचाहिने कुराको पछि मात्रै लाग्नुभएको म कुरा देखिरहेको छु है। अनि यो परमेश्वरले हाम्रो हृदयमा भनिरहनुहुन्छ, किनकि हामीले त लगभग 7 वर्ष भइसक्यो यो फेसबुकको हामीले सेवा गर्न सुरु गर्न थालेको, अनलाइन सङ्गतहरू सुरु गर्न थालेको 7 वर्ष भइसक्यो। हामीसँग क्वालिटी छैन, तपाईँले देख्नुभएको छ, हामीसँग त्यस्ता के छैन म्यान पावर पनि छैन। त्यही कारणले गर्दा म पछाडि पढेको कुरा मलाई थाहा छ, तर मलाई यो आफूलाई आत्मग्लानी भइरहेको छ। हामीले यति धेरै परमेश्वरको वचन सिकाउन मेहनत गरिरहेका छौँ, परमेश्वरले देख्नुभएको छ। तपाईँले त यसलाई के गर्नुभयो, केही समयमा मेरो विरोध पनि गर्नुभयो। मलाई थाहा छ कतिजनाले मेरो विरोध गरेर कतिजना अहिले मेरो पछि छन् भन्ने कुरा मलाई थाहा छ। कतिजनाले त मलाई बदनाम गर्नलाई जीवित वचन बाइबल पेज, तपाईँलाई आज नाम पनि दिन्छु, जीवित वचन बाइबल पेजलाई तपाईँहरूले झुटा शिक्षा भनेर पनि नाम दिनुभयो, जसमा परमेश्वरको वचन असल तरिकाले हामीले सिकाएका थियौँ। एउटा पद नछोडिकन सिकाएको परमेश्वरको वचनलाई झुटा शिक्षा भन्ने मानिसहरू पनि हामी देख्न सक्छौँ, जसले मेरो फोटो काटेर होइन मेरो बाइबल कलेजको त्यो ग्रेजुएट भएको फोटो काटेर झुटो शिक्षाको गुरु भनेर नाम पनि गर्नुभयो। तपाईँलाई धन्यवाद भन्नुहोस्। त्यही झुटो शिक्षाको गुरुलाई परमेश्वर आज कस्तो चलन भइरहेको छ। आज यी दिनमा परमेश्वर चलाइरहनु भएको कुरा मलाई थाहा छ। अहिले हरेक दिन हामीले वचन पढ्छौँ, धेरै नचिनेका मान्छेले उत्साहिनुहुन्छ। आज पनि म एकदम उत्साहित भएको थियो। आज सिलगढीबाट भन्नुहुन्छ रवि भाइ तपाईँले परमेश्वरको वचन असल तरिकाले बोल्नुभएको छ, म तपाईँलाई मैले त्यो मान्छे चिन्दैन तर त्यो दाले भन्नुभयो भएको वचन पढाएको। मैले वाट्सएपमा आज वचन पढाएको थिएँ। कतिजनाले मलाई अहिले पनि सहायता गरिरहेका छन्, तपाईँले यस्तो असल वचन सिकाउनुहुन्छ, तपाईँमा परमेश्वरले के छ भन्छ। तर तपाईँ हेर्नुहुन्छ भने मेरो मनैमा त्यति माइक पनि छैन, तर मलाई कति हुन मन लाग्छ। मलाई एक दिन विश्वास छ कि परमेश्वरले यो बिउ रोप्नु भएको छ, यो बिउलाई परमेश्वरले फलाउनुहुन्छ। आज क्यालभरी च्यापल हामी जुन अहिले हामीले चर्च सुरु गरेका छौँ, हामीले सेवाकै सुरु गरेका छौँ, नेपालमा यो भर्खर आएको, जसले परमेश्वरको वचन 66 पुस्तकलाई एउटै पत्र एउटै अध्याय एउटै बिन्दु पनि नछोडिकन सिकाउँछ। तपाईँले यस्तो वचन मन पर्दैन थियो। हेर्नुहोस् त पावलले पनि त्यहाँ प्रचार गर्दाखेरि पावलले सिकाउँदा पनि तपाईँले हेर्नुहुन्छ भने बेरियाको मण्डलले कसरी खोजतलास गर्थ्यो। आज हाम्रो उद्देश्य भनेको बेरियाको मण्डल जस्तो हुनुपर्छ। चाहे ठुलो प्रचारक होस् चाहे सानो प्रचारक होस्, जोसुकै होस्, तपाईँले परमेश्वरको वचनबाट चोक्ने काम गर्नुपर्छ, हेर्ने काम गर्नुपर्छ, जाँच्ने काम गर्नुपर्छ। तपाईँलाई मनपर्ने कुरा मात्रै दिने, तपाईँलाई मन नपर्ने कुरा मात्रै तपाईँले त्यस्तो गर्नु पाउँदैन। किनभने तपाईँलाई मनपर्छ भने तपाईँले राख्ने, मन नपर्ने तपाईँले च्यापेर फालिन सक्नुहुन्छ बाइबललाई होइन। हामीले त्यो कुरा देख्न सक्छौँ। र परमेश्वरले अहिले नेपालमा यस्तो एउटा मण्डली खर्च गरिदिनु छ जुन हामीद्वारा सुरु गर्नुभएको छ। हामीलाई तपाईँले चाहे घमण्डी भन्नुहोस् चाहे तपाईँलाई जेसुकै भन्नुहोस्, त्यो परमेश्वरले देखाउनुहुन्छ। तर मलाई अस्ति एकजना दाजुले धेरै उत्साहित भयो, भाइ तपाईँ धेरै नम्र हुनुहुन्छ, म धेरै भयो, किनकि मलाई 5 वर्षदेखि यो आर्टलाई कि त घमण्डी होस्। अहिले पनि मान्छेले भन्छ कि तेरो ग्रुपहरू टन्नै छ, पेजहरू छ, तँलाई हाम्रो पोस्ट गर्न दिइन्छ भन्छ। किन थाहा छ? किनकि म परमेश्वरको वचनलाई धेरै प्रेम गर्छु। मेरो प्रेम म परमेश्वरको वचनलाई धेरै के गर्छु त ग्राह्यता दिन्छु। म परमेश्वरको वचनलाई माथि राख्दछु र मेरो कुरालाई तल राख्दछु र संसारका भएको कुरा तल राख्दछु र तपाईँको धर्म सिद्धान्त र विभिन्न नचाहिने कुरालाई तल राखिदिन्छु, किनकि मलाई कुरा मन पर्दैन। परमेश्वरले मलाई यस्तो रूपमा उहाँले बोलावट गर्नुभएको छ, यस्तो युद्ध लड्नलाई भने मलाई रोक्नु भएको छ कि चाहे जुसुकै होस् म युद्ध लड्न तयार छु। र तपाईँले मलाई झुटा शिक्षा भने भन्नुहोस्, तपाईँले मलाई विभिन्न आरोप लाइन लाउनु, परमेश्वरले कुरा देख्नुभएको छ। तपाईँले मेरो विरुद्ध परमेश्वरले न्याय गर्नुहुन्छ
है। म तपाईँले यही भन्न चाहन्छु किनकि परमेश्वरको वचन असल तरिकाले सिकाएको छु त्यो तपाईँले घमण्डी भन्नुहुन्छ किनकि त्यो असल तरिकाले वचन सिकाउँदा परमेश्वरले भित्रको ज्ञानको रहस्य पनि खोल्नुहुन्छ, परमेश्वरले भित्र गहिराको कुराको अर्थ पनि खोलिदिनुहुन्छ। तपाईँले त्यही भएर के हुन्छ घमण्डी भन्नुहुन्छ। त्यो तपाईँहरू हाम्रो ग्रुपमा आबद्ध हुन चाहनुहुन्छ, फेसबुकमा जोडिन चाहनुहुन्छ भने तपाईँले यी कुरा सिकेर आउनुहोस् किनकि मैले जुन पहिला विगतमा वचन सिकेँ मैले गलत तरिकाले सिकेको रहेछ मेरा प्रिय, किनकि मेरो अग्रजहरूले पनि उहाँले असल शिक्षा पाउनु भएन, त्यही कारणले मैले पनि के भयो असल शिक्षाबाट वञ्चित भएँ। तर म जब बाइबल कलेज पुगेँ, जब मैले सङ्घर्ष गरेँ, जब परमेश्वरले मलाई धेरै कुरा देखाउनु, उपवास बसेँ, मैले धेरैभन्दा धेरै उपवास बस्ने समय पाएँ, प्रार्थनामा समय बिताउने मौका पाएँ, बाइबल कलेजमा अरूलाई पनि सिकाउने मौका पाएँ, ती मेरा भाइ बहिनीहरूलाई पनि जाने बढ्ने कामहरू पाएँ। त्यसपछि परमेश्वरले मलाई धेरै कुरा सिकाउनु भयो, उहाँले आज असल वचन दिनुभएको छ। हामीले तपाईँलाई अन्य भाषा नबोल्नुहोस् भनेको छैन, अन्य भाषा बोल्नुहोस्, दिल खोलेर बोल्नुहोस्, रमाएर कराएर उठेर बोल्न सक्नुहुन्छ, तर मण्डलीको बिचमा गएर नबोलिदिनुहोस् भन्ने मतलब। यही गल्तीले गर्दा आज मलाई मान्छेले लातलाई निकालेको छ। हेर्नुहोस् त, यो लातले आज परमेश्वरले आशिष दिनुभएको छ र परमेश्वरले मलाई एउटा दर्शन दिनुहुन्छ। नेपालको अहिले 7 प्रदेश 17 जिल्ला 14 अञ्चल छ। यी ठाउँमा क्यालगरी च्यापल सुरुवात गर्नुपर्ने परमेश्वरले दर्शन दिनुहुन्छ। त्यसको लागि प्रार्थना गरिदिनुहोस्। म यसकै लागि बाँचेको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। म धेरैचोटि मरेर बाँचेको मान्छे हो। मलाई जेलमा गुन्डाले 20-25 जनाले पिटे, त्यहाँबाट परमेश्वरले निकाल्नु भयो। त्यो पनि एउटा परमेश्वरले मलाई बचाउनुको लागि के थियो एउटा योजना थियो। मलाई झुटा शिक्षाको आरोप लगाएर मण्डलीले मलाई निकाले होइन, विभिन्न जालजेल गरे, त्यो पनि एउटा परमेश्वरको योजना थियो ताकि म भुटान पुग्न सकौँ, ताकि म इन्डिया पुग्न सकौँ, ताकि म दार्जिलिङ पुग्न सकौँ, परमेश्वरको गवाई बन्नको निम्ति, परमेश्वरको वचन सिकाउनको निम्ति। परमेश्वरले मलाई सबै ठाउँमा पुर्याउनु भयो। अब मात्र बाँकी भनेको नेपालको सुदूरपश्चिम। अब मेरो एउटा इच्छा त्यही छ, सुदूरपश्चिम अञ्चल जसरी पनि पुग्ने र त्यस पछाडि नेपाल सबै भएपछि परमेश्वरले मलाई बनाउँदै हुनुहुन्छ, परिपक्वतामा लानुहुन्छ, अनि मात्र मलाई परमेश्वरले बोलाउनु पर्यो विदेशमा गएर सिकाउनु। मेरो लागि प्रार्थना गरिदिनुहोस्। मैले तपाईँलाई ढाँटिरहेको छैन, मेरो परमेश्वरले मलाई यो आजको अहिलेको दिनमा यो कुरा देखाउनु भएको छ कि तैँले जसरी पनि पद अत्याचार गरेर सिकाउनुपर्छ। तँलाई मैले परमेश्वरको वचन दिएको छु, तँलाई मैले असल स्कुल दिएको छु भनेर परमेश्वरले भन्नुभएको छ। मेरो लागि प्रार्थना गरिदिनुहोस्। तपाईँले मलाई झुटो देख्नुहुन्छ, मलाई नराम्रो देख्नुहुन्छ भने मसँग कुरा गर्नुहोस्, मसँग आएर तपाईँले भेट्नुहोस्, कुरा गर्नुहोस्, मसँग सहभागिता हुनुहोस्। किनकि मैले धेरैभन्दा धेरै मान्छेहरूले मलाई पहिला आरोप लागेका मान्छेहरू मसँग आएको छन्, सेवा गरेका छन्, उहाँले भन्नुहुन्छ कि भाइ त साँच्चै नै गलत हुनु रहेछ, हामीको नबुझेको रहेछ भन्ने कुरा धेरै छन्। त्यसले म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू हामीसँग आएर सेवा गर्नुहोस्, हामीलाई गाली गर्नुभन्दा अगाडि आएर हामीलाई भेट्ने काम गर्नुहोस्, हामीसँग सिक्ने काम गर्नुहोस्, हामीलाई तपाईँले साथमा साथ दिने काम गर्नुहोस्, किनकि परमेश्वरले यी दिनमा देखाउनु हुन्छ। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, क्वालिटी भन्दै क्वालिटी पछि नलाग्नुहोस्, किनकि आज धेरै झुटा शिक्षाले क्वालिटी प्रयोग गरेर तपाईँका मानिसलाई भड्काइरहेका छौँ। तर हामी त्यो भड्केको आत्मालाई बचाउन आएका हौँ, हामी त्यो गलत शिक्षा भएका मानिसहरूलाई असल शिक्षा दिन आएका हौँ। तर मानिसहरूले नबुझेर हामीलाई के गर्छन् निकाल्ने काम गरेका छन्। हामी कुनै पनि झुटा शिक्षा होइन, हामी त्यस्ता कुनै पनि नराम्रो कुराहरू होइन। हामी यो कुरा भन्छौँ बाइबलीय अनुसार हामी चल्न पर्छ, बाइबलले जे भन्छ त्यो कुरामा हामी अडिट गर्नुपर्छ। चाहे मेरो टाउको किन नगरोस्, मेरो शिर किन नगरोस्, मेरो शरीर किन नहोस्, होइन, मैले के गर्नुपर्छ परमेश्वरको काम गर्नुपर्छ। यही कुरा परमेश्वरले मलाई दिनुभएको यो गवाईमा। परमेश्वरले मलाई एउटा मिसनेरीको रूपमा उहाँले बोलाउनु गर्नुभयो, एउटा प्रचारकको रूपमा उहाँले मलाई बोलाउनु गर्नुभयो, मलाई पास्टरको रूपमा उहाँले बोलाउनु गर्नुभयो। मेरो पास्टरको अभिषेक हुन मेरो मण्डलीले मलाई प्रयोग गरे। प्रिय बाइबलमा तपाईँले हेर्नुहोस्, बाइबलमा कहीँ पनि तपाईँले अभिषेक गरेर त्यहाँनिर मण्डलीमै गएर अभिषेक गर भनेको छैन। दाउद राजालाई परमेश्वरले कस्तो अवस्थामा गर्नुभयो, भेडा चढेको बेला बोलाएर अभिषेक गर्नुभयो भएन, गर्नुभयो। तर आज मण्डलीले एउटा नियम बनाएको कारणले गर्दा मण्डलीले के गर्छन् यसलाई हाम्रो अगाडि ल्याएर अभिषेक गर्न मान्ने। तपाईँले मण्डलीको कुरा हेर्नुहुन्छ भने त्यो मण्डलीले बोल्न सक्थ्यो नि, उहाँलाई थाहा थियो होला रविलाई परमेश्वरले अभिषेक गरेछ भनेपछि उहाँले आफै बोलाउनु पर्ने कि म आफै कुरा जुट्न पर्ने, यही म आफूलाई पास्टर भन्ने कुरा मन परेन थियो। प्रिय मैले जहिले पनि परमेश्वरलाई प्रार्थना गरेँ, प्रभु मलाई डर लाग्छ, मलाई पास्टर भन्ने कुरा नबनाइदिनुहोस्, तर परमेश्वरले मान्नु भयो। परमेश्वरले हामीले जुन कुरा भन्छौँ परमेश्वरले त्यही कुरा के गर्नुहुन्छ हाम्रो लागि गरिदिनुहुन्छ है। मलाई मन परेन भनेको चाहिँ पास्टरको लागि परमेश्वरले मलाई पास्टर बनाइदिनु। मलाई त्यो मैले धेरै समय के गरेँ प्रचारक भन्ने लेख्ने काम गरेँ, किनकि मलाई पास्टर सुन्न मन परेन। तर मलाई फेसबुक सेवाकामा यति धेरै परमेश्वरले उहाँले अगाडि बढाइदिनु भयो ताकि हरेकले बाध्य भएर मलाई के भने पास्टर होस् त भनेर दिनदिनै भन्न थालेँ। मैले यो कुरा नकार्न सकिनँ। अनि एक रात परमेश्वर मसँग बोल्नु भयो,
मैले तँलाई अभिषेक गरेको छु, तैँले यो अभिषेकलाई के गर, खिलासी नगर, यो अभिषेकलाई तैँले चुचो नखान, अभिषेकदेखि त नभाग भन्ने कुरा परमेश्वरले मलाई त्यस्तो कुराहरू मेरो जीवनमा भनेको अनुभूति गराइदिनु भयो र मैले अहिले स्वीकारेँ। अनि जब मेरो विवाह भए अहिले मलाई सबैले पास्टर भन्दा मलाई खुसी लाग्छ, किनकि अब यो विवाह भइसकेपछि त्यो मान्छेले पास्टर भनेर मान्नु रहेछ भनेको थाहा पाएँ। तर मलाई त्यो पास्टर भन्ने कुरामा गर्व लाग्दैन, मलाई यस्तो भन्ने कुरा गर्व लाग्दैन, मलाई सबैभन्दा राम्रो परमेश्वरको असल सेवक भन्ने कुरा मनपर्छ। कतिजनाले कुरामा पनि विरोध गरे, परमेश्वर असल सेवक किन लेखिस्? मैले 3वटा कुराले गर्दा परमेश्वरको असल सेवक लेखेको, तर अहिले हामी इसाई भएको कारणले गर्दा आफ्नो ओरिजिनल नाम दिनुपर्छ भन्ने कुराले मैले त्यो नाम हटाइदिएँ है। परमेश्वर असल सेवकको मैले 3वटा कुरा लेखेँ, किनभने हामी कोही पनि असल छैनौँ, तर असल हुनुपर्छ। हामी के हुनु पर्यो? असल आराधक हुनु पर्यो, अनि हामी असल परमेश्वरको वचन सिकाउने व्यक्ति हुनुपर्छ भन्ने कुरा। यी 3वटा उद्देश्यको कारणले गर्दा यी 3वटा कुराले गर्दा मैले परमेश्वरको असल सेवक नाम राखेको, तर धेरैले विरोध गर्नुभयो मेरो थियो। त्यही भएर परमेश्वरको कुराले कहिले विरोध नगर्नुहोस्। मैले गल्ती बोलेँ होला, म तपाईँहरूभन्दा धेरै सानो छु, धेरै तपाईँभन्दा एउटा बालक जस्तो होला, तपाईँहरू मेरो बुबा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ है, तपाईँहरू मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ। त्यस्तो चित्त दुखाएको छ भने एउटा सानो बालकले तपाईँहरूलाई होइन गल्ती गरे जस्तो लाग्छ भने माफी माग्न चाहन्छु है। अनि परमेश्वरले आजको जीवनमा मलाई येशूमा मात्रै मुक्ति छ भन्ने कुरा देखाउनु भयो। आज परमेश्वरले मेरो जीवनमा येशूले मात्रै तँलाई शान्ति दिन सक्नुहुन्छ भने देखाए, किनभने म हराएको शान्ति खोज्न हिँडेको मान्छेलाई आज येशूले शान्ति दिनुभएको छ, साँचो शान्ति दिनुभएको छ। आज म मुक्ति नपाएको मान्छेलाई परमेश्वरले मुक्ति दिनुहुन्छ। आज म जस्तो रोगी मान्छेलाई मलाई के भन्नु निको पार्नुहुन्छ। 8 महिना हिँड्न नसकेको थलेर बसेको मान्छेलाई आज परमेश्वरले पहाड चढ्ने बनाइदिनु भएको छ, खोला नाला तर्ने बनाइदिनु भएको छ। चेपाङ गाउँ जस्तो ठाउँमा गएर त्यो होइन एकदम कसैले पनि त्यहाँनिर साहस गर्न नठाउने गएर परमेश्वरले साहस गर्न सक्ने बनाइदिनु भएको छ। जब म चेपाङ गाउँ जान्छु रुन मन लाग्छ, प्रियहरू मसँग केही पनि छैन, सबले आशा गर्छन् सर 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 भन्छन्, तपाईँले के गर्नुपर्छ भन्छन्, म केही पनि गर्न सक्दिनँ, तर प्रार्थना गर्छु। अस्ति पनि हामी रातारात गएर रात बाँड्नु पर्यो नेपाल सरकारले गएर, तर पनि त्यहाँनिर मलाई धेरै माया लागेको थियो। मैले भने म मौसीतिर आउँछु, उहाँले धेरै आशा गर्नुहुन्छ, सक्नुहुन्छ भने प्रार्थना गरिदिनुहोस्। त्यो ठाउँमा गएर जुन मैले योजना बनाएको छु परमेश्वरलाई, त्यो ठाउँमा गएर मैले लगानी गर्न सक्छु, लगानी पछि गएर स्वर्गमा तपाईँले उठाउन सक्नुहुन्छ। मेरो लागि अझ प्रार्थना गरिदिनुहोस्। मेरो घरबाट मण्डली सुरु भएको छ, यो मण्डली परमेश्वरले साँच्चीकै बनाउनु भएको छ भने यो मण्डलीलाई कुनै पनि दियावसको शक्तिले र मलाई पहिला सताएको त्यो आत्माले नष्ट गर्न नसकेको छ भनेर प्रार्थना गरिदिनुहोस्। यो मण्डली क्यालगरी च्यापल बानेतालाई परमेश्वरले एउटा इनाम दिने मण्डली बनाइदिनुहोस्, अरू रोगी बिरामीलाई सहायता गर्ने मण्डली बनाउनुहोस्, परमेश्वरको असल वचन खुवाउने मण्डली बनाइदिनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्न लगाउँछु म। अनि मलाई चाहिएको तपाईँले जति पनि तपाईँले अभाव देख्नुभएको छ, कतिले क्वालिटी छैन भन्नु होला, त्यस्ता स्रोत साधनहरू जुटेको होस् प्रार्थना गर्छु, टेक्नोलोजीको कुराहरू जुटेको होस् भनेर प्रार्थना गर्छु। मेरो मनमा गिटार बजाउने भाइ बहिनीहरू चाहिएको छन्, गाउने चाहिएका छन्, वचन बोल्ने असल दासहरू चाहिएका छन्, त्यस्ता कुराहरू परमेश्वर जुटाइदिनु भएको छ प्रार्थना गरिदिनुहोस्, ताकि म यो ठाउँमा होइन कि म यो ठाउँमा रहेर खडा गरेर पावले जस्तो अरू ठाउँमा गएर एउटा मिसनरी प्रचारक बन्न चाहन्छु। त्यो काम गरिदिनुहोस्। मलाई भुटानमा धेरै बोलाउनु भएको छ, मेरो एकदम मलाई माया गर्ने दिदीले उहाँको त्यो घर हेर्नलाई, उहाँको मण्डली सम्हाल्न पनि जानु परेको छ, त्यो ठाउँमा पनि प्रार्थना गरिदिनुहोस्। मलाई अन्तिम एउटा इच्छा छ सिक्किम जानलाई पनि, त्यहाँ पहिल्यैदेखि अगुवाई भइरहेको छ, तर मेरो विभिन्न कुराहरू आफ्नै मण्डली हेर्न पर्ने, आफ्नै विद्यार्थीलाई सिकाउनु पर्ने कुराहरू, आफ्नै चेलाहरूलाई उत्पन्न गर्नुपर्ने कुराहरू सकिरहेको छ। कुरा सबै परमेश्वरले देखिदिनु भएको प्रार्थना गर्छु। जतिले मलाई नराम्रो भने किनभने सबैलाई परमेश्वरले आशिष दिनुभएको छ प्रार्थना गर्छु। जसले मलाई झुटो शिक्षा भनेर मेरो पेटको बदनाम गरेर जीवित वचन बाइबल, त्यसलाई परमेश्वरको इच्छा जस्तो छ भने त्यो पेट आफै बढ्न सकेको छ भनेर प्रार्थना गरिदिनुहोस्। किनकि हामीले कुनै पनि झुटो कुरा सिकाएका छैनौँ, हामीले कुनै गलत कुरा सिकाएका छैनौँ, हामीले मण्डलीलाई असल बनाउने कुरा सिकाएका छौँ, हामी असल बन्नुपर्छ भन्ने कुरा सिकाएका छौँ। आज हामीले कराउनु दिएनौँ, आज हामीले चिताउनु दिएनौँ भने मान्छेले विरोध गर्छन्। तपाईँलाई कराउनुहोस्, तपाईँलाई नचिताउनुहोस् भनेर भनेको छैनौँ। हामीले सबैको समय छ, कराउने समय छ, रुने समय छ, चिताउने समय छ, उब्जाउने समय छ, होइन वाला गर्ने समय छ, सबै समय छ। त्यो समय अनुसार बाइबलले हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई होइन के हामी भन्न चाहन्छौँ। त्यसलाई परमेश्वरलाई महिमा होस्। परमेश्वरले आज म जस्तो बोल्न नसक्ने लठेरलाई, म जस्तो दक्षेरलाई, म जस्तो काठलाई आज त्यति धेरै बोल्न सक्ने बनाइदिनु छ। म पहिला बोल्दाखेरि यो पोखा दुख्थ्यो प्रियहरू, तपाईँको प्रार्थनाले परमेश्वरले तपाईँको कति धेरै मेरो लागि उपवास बसिदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु। जसले गर्दा अहिले जति घन्टा बोल्दा पनि यो पोखा दुख्थेन, नत्र एकछिन वचन बोल्दाखेरि यो पोखा दुख्थ्यो। किनकि हामीले धेरै वचन बोल्नुपर्छ। तपाईँहरू एउटा वचन अर्को वचन बोल्नुहुन्छ, तपाईँले सुमन सक्नुहुन्छ, तर हामी एउटा पददेखि अर्को पद नछोडिकन हामी कुनै पनि छोड्न सक्दैनौँ। त्यही कारण हामी घन्टौँ बोल्न पर्ने हुन्छ र हाम्रो वचन धेरै लामो हुन्छ, किनकि परमेश्वरले त्यहाँनिर हामीलाई त्यो कुरा देखाउनु भएको छ, हामी त्यो कुरालाई छोड्न सक्दैनौँ।
चाहे त्यहाँ नराम्रो होस् चाहे त्यहाँ राम्रो होस्, हामी राम्रो पनि सिकाउँछौँ, नराम्रो पनि हामी त्यसलाई सिकाएर छोड्छौँ, ताकि मानिसहरूमा के होस् त क्रिस्टको ज्योति आएको, मानिसले क्रिस्टको शिक्षा पाएको होस् र मानिसहरू क्रिस्ट जस्तो हुन सकेको होस्। धेरैले पहिला बोल्ने काम गरे, तर गर्ने काम कसले गरेन। हामी गर्छौँ र बोल्छौँ, हामी ती बोल्छौँ र हामी गर्छौँ। परमेश्वरले हामीलाई बोल्ने तथा बनाउनु भएको छ। आज हामी जवानहरू बोल्ने र गर्ने हुनुपर्छ। हामी ती फटाहरू जस्ता, ती लुट्ठाहरू जस्ता हुनु भएन। एउटा आशा देखाउने र त्यो काम नगर्नेहरू हामी भएन, हुनु भएन है। अनि परमेश्वरले अहिलेको अवस्थामा, अहिलेको यो समयमा त्यस्तै व्यक्तिहरू मलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चुन्दै हुनुहुन्छ। मैले भन्न खोजेको तपाईँले हरेकको मण्डलीमा गएर विरोध गर्नुहोस् भन्न खोजेको होइन, हरेकको मण्डलीमा गएर तपाईँ जवानलाई उठाल्नु भन्न खोजेको होइन, गलत शिक्षालाई सही शिक्षाले लिएर आउनुहोस् भनेर भन्न खोजेको हो। मैले तपाईँले मेरै मण्डलीमा आउनुपर्छ, मेरै मण्डलीमा आएर तपाईँ सिक्नुपर्छ भनेर भन्न खोजेको होइन। तपाईँकै मण्डलीमा मलाई निमन्त्रण गर्न सक्नुहुन्छ। तपाईँलाई असल लाग्छ भने, तपाईँलाई परमेश्वरको वचनले जोडिरहेको छ, रवि साँच्ची नै राम्रो मान्छे हो, रविलाई परमेश्वरले चलाउनु भएको छ भन्ने लाग्छ भने तपाईँले भन्नुहोस्, कुनै न कुनै समय आएर सिकाउने छ। र परमेश्वरले जति पनि ठाउँहरू देखाउनु भएको छ त्यसको लागि प्रार्थना गरिदिनुहोस्। मैले भनेको छु अब मेरो एउटा अन्तिम योजना के छ त, अब सिक्किम पुग्ने होइन, किनभने सिक्किम मलाई धेरैभन्दा धेरै पहिला बोलिरहनु भएको छ। अहिले पनि त्यहाँनिर नयाँ नयाँ मानिसहरू जोडिरहनु भएको छ, जसले परमेश्वर वचनलाई प्रेम गर्नु भइरहेको छ है। सुदूरपश्चिम होइन, सुदूरपश्चिम अब पुग्न चाहन्छौँ। अहिले हामी यो बेला जुम्ला कहाँ कहाँ पुग्ने भन्ने योजना थियो, लकडाउनले गर्दा सबै तर्समस भएको छ। प्रार्थना गरिदिनुहोस् परमेश्वरको इच्छा भए त्यो ठाउँमा पुग्न सकौँ। अनि मात्र अनि तपाईँहरूले बोलाउनु भयो भने होइन, विभिन्न ठाउँहरू हुन्छ होइन, परमेश्वर जुन जुन ठाउँहरू देखाउनुहुन्छ त्यो ठाउँमा पुग्न हामी तयार छौँ। नेपाल पुरै सकाएर मात्रै हामी के गर्नेछौँ त, हामी अरू ठाउँ गएर सिकाउनेछौँ। काम गर्नलाई नबोलाउनुहोस्, लोक लालच देखाउन नबोलाउनुहोस्, तर परमेश्वरको वचन सिकाउन बोलाउनुहुन्छ भने हामी तयार छौँ। तपाईँहरू जुनसुकै अनलाइन सङ्गठनमा सिकाइदिए भन्नुहुन्छ भने म तयार छु है। तपाईँले रातको समय सिकाइदियो भन्नुहुन्छ भने सिकाउन तयार छु, बिहान समय सिकाइदियो भने पनि सिकाउन तयार छु। किनकि हामी तयार हुनुपर्छ, हामी कोही पनि पछि हुनुहुन्न। किनकि परमेश्वरले के भन्नुहुन्छ, काम नगर्नेले नखाओस् भन्नुहुन्छ है। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यो हौसला दिन चाहन्छु, परमेश्वरले मलाई यो टाउको कसैले निको पार्नु नसके यो ब्रेनलाई परमेश्वरले निको पारिदिनु भयो। एक ब्रेनद्वारा परमेश्वरले आज घरमा महिना गरिन्छ, एक पेटद्वारा परमेश्वरले आज मलाई हिष्टपुष्ट गर्नुहुन्छ। यही हिँड्न नसक्ने खुट्टाले आज परमेश्वरको महिमा गर्न पाएका छौँ। मैले धेरैभन्दा धेरै आत्मा मागेको छु। मैले 20वटा आत्मा मागेको थिएँ, अब जम्मा 12वटा आत्मा बाँकी छ। 12वटा आत्मालाई प्रार्थना गरिदिनुहोस्। अरू सबै आत्मा बाँचिसकेका छन्, सबैजनाले परमेश्वरले पाएका छन्, उहाँहरू आफ्नै ठाउँमा छन्। उहाँलाई परमेश्वरले त्यसै समय भएमा मेरो सामु जोडाउनु भएको छ, उहाँलाई पनि चेलापनमा हुर्काउन सक्छ भनेर प्रार्थना गरिदिनुहोस्। मैले यो 2070देखि प्रार्थना थियो, तर परमेश्वरले धेरैको आत्मा बचाइदिनु भयो। मैले सुरु गर्दा परमेश्वरले 5वटा आत्मा मागेर प्रार्थना गरेको थिएँ, परमेश्वरले मलाई सुरुको सुरुमा 10वटा आत्मा दिनुभयो है। तपाईँहरू म जस्तै लठ्याएको हुनुहुन्थ्यो, म जस्तै घरसेर हुनुहुन्थ्यो, म जस्तै काठर हुनुहुन्थ्यो, म जस्तै कोहीसँग बोल्न नसक्ने हुनुहुन्थ्यो भने यो गवाईद्वारा परमेश्वरले तपाईँसँग बोल्नु भएको छ। मेरा प्रिय, तपाईँले परमेश्वरको वचन असल तरिकाले सिक्न सक्नुभएको छ, म तपाईँलाई भन्न चाहन्छु। आज बुद्धले होइन, मलाई येशूले शान्ति दिनुभयो। आज बुद्ध भगवानले होइन, मलाई आज येशूले मुक्ति दिनुभयो भनेर हामी बुझ्नुपर्छ है। उहाँले भनेको बाटो सत्य जीवन म नै हो, मबाट बाहेक कोही पनि पिताका पुग्न सक्दैन भन्नुहुन्छ। अनि उहाँले भन्छ दहको आत्मा परमेश्वरको होइन है। परमेश्वरको आत्मा त प्रेम, शान्ति, एकताको आत्मा हो। आज परमेश्वरले त्यो आत्मा हालिदिनु भएको छ तपाईँ र मलाई। तपाईँले जतिजनाले सुन्नुभएको छ, आशिषित हुनुभएको छ भने तपाईँले बिन्ती सहितलाई सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै माग पुर्याइदिनुहोस्, ताकि धेरैभन्दा धेरैले क्रिस्टलाई पाउन सकेको होस्, ताकि धेरैभन्दा धेरैले क्यालभरी च्यापल भनेको के हो भन्ने कुरा बुझ्न सकोस्। क्यालभरी च्यापल भनेको यस्तो एउटा मण्डली हो, यस्तो एउटा प्रभुको शिक्षा सिकाउने एउटा ठाउँ हो जसले परमेश्वरको वचनलाई माथि राख्दछ र सपना, दर्शन, अगमबानी र नचाहिने कुरालाई चाहिँ मुनि राख्ने काम गर्छ। जसले परमेश्वरको वचनलाई चाहिँ 66 पुस्तकलाई चाहिँ एउटा मापदण्डमा राख्छ, जसले एउटा पददेखि अर्को पद, अर्को पददेखि अर्को पद गरेर सिकाउँछ होइन। तपाईँले आइबिएस पढ्नुभएको होला, इन्डक्टिभ बाइबल स्टडी हो। हामी त्यसलाई धेरै ग्राह्यता दिन्छौँ। हामी त्यहाँ के सिकाउँछौँ, अवलोकन गर्नुपर्छ, व्याख्या गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, अवलोकन गर्नुपर्छ, व्याख्या गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। यी कुराहरू आज हामीले यसरी सिकाउँछौँ भने तपाईँको मण्डली मजबुत हुनेछ। फेरि 2को सदस्य हुनुहुन्छ भने रोटी बाँच्ने, सङ्गति गर्ने, प्रार्थना गर्ने, के भन्नुहोस् त त्यहाँनिर शिक्षाको कुरा हो। यो यस्तो कुराहरू हुनुपर्छ मण्डलीमा। किन मण्डलीमा जे छ ती तपाईँले के गर्नु पर्यो, बाइबलले अनुसार गर्नु पर्यो भने हामी देख्न सक्छौँ। र तपाईँले क्यालभरी च्यापलको बारेमा अझ बुझ्न चाहनुहुन्छ भने हामीसँग बुझ्न सक्नुहुन्छ। हामीसँग बाइबल कलेजहरू पनि छ, हामीसँग विभिन्न, हामी तपाईँहरूलाई विभिन्न शिव ज्ञान पनि पठाउन सक्छौँ। यो अझ पनि प्रार्थना गरिदिन्छ। हामी अझ चेपाङ शिवज्ञानको लागि अगाडि बढ्छौँ, चेपाङ हामी सहायता गर्दैछौँ। हाम्रो धेरै इच्छाहरू छन् त्यहाँनिर त्यो
त्यो गर्नको लागि हामी तपाईँहरूलाई सिकाउन चाहन्छौँ, असल शिक्षा दिन चाहन्छौँ, बाइबलले शिक्षा दिन चाहन्छौँ, बाइबल सैनिक कुरा सिकाउन चाहन्छौँ। नेपालको 7 प्रदेश 77 जिल्ला 14 अञ्चलमा परमेश्वरको वचन क्यालभरी च्यापल जुन हामीलाई त्यो दिनुभएको छ एउटा जग एउटा भ्यू, त्यो भ्यूलाई हामी उमार्न चाहन्छौँ। तपाईँले हामीलाई साथमा साथ हातमा हात गरिदिनुहोस् भनेर तपाईँलाई यही अनुरोध गर्न चाहन्छु। म अन्तमा यही भन्न चाहन्छु, तपाईँहरू कोही पनि निराश नहुनुहोस्। म जस्तो केही गर्न नसक्ने लाचारदेखि मलाई कामै नगर्ने थप यो फटाल भन्ने मान्छेलाई परमेश्वरले आज एउटा उखालो बनाउनुभएको छ, एउटा प्रचारको एउटा शिक्षक बनाउनु भएको छ। हेर्नुहोस् त तपाईँलाई परमेश्वरले कति बनाउनु सक्नुहुन्छ। म त बोल्न नसक्ने यस्तो बोल्न सक्ने बनाउनु सक्ने तपाईँ त मभन्दा 10औं गुणा तपाईँ त त्यहाँनिर हुनुहुन्छ होला। मभन्दा त तपाईँ राम्रो गाउन सक्नुहुन्छ, मभन्दा त तपाईँले असल नाच्न सक्नुहुन्छ। म त गाउन पनि सक्दिनँ, नाच्न पनि सक्दिनँ होइन, म त बोल्न पनि सकिन्थेँ, तर परमेश्वरले मलाई बोल्न सक्ने बनाउनु भएको छ। म तपाईँले एउटा वास्तविक कुरा भन्न चाहन्छु, म वचनको लागि यति धेरै बोल्छु र भन्न सक्छु, तर गीत गाउने बेला मेरो भित्र देखि नै आउँछ। म गिटार बजाउन कति प्र्याक्टिस गरेँ, म सकिनँ, किनकि मलाई लोभ लाग्छ। अरूले गिटार बजाएर अरूले गाएर धेरै पनि धेरै मान्छेले परमेश्वर प्रशंसा गरेको, परमेश्वरलाई आदर गरेको, परमेश्वरले त्यहाँ लाइभ गरेर हेरेको, तर हामीले वचन बोला कसले पनि हेरेर साह्रै मन हुन्छ। किनकि मैले गिटार बजाउन नजानेको हो कि मैले गाउन नजानेको हो कि भने मलाई आवाज हुन्छ। तर जेसुकै होस् परमेश्वरको महिमा निम्ति भएको होस् है। मैले तपाईँलाई कसैलाई दोष देखाउन खोज देखाउन भनेको होइन कि तपाईँहरू जहिले पनि परमेश्वरको वचनमा अडिट गर्नुहोस्। जस्तो सुकै समस्या आए पनि नआत्तिनुहोस्। मेरो जीवनमा धेरै सतावटहरू आएको छ, धेरैले मलाई येशूलाई छोड, तेरो येशूले तेरो ढाडा निको पार्न सक्दैन, तेरो येशूले तेरो दिमाग निको पार्न सक्छ, तेरो येशूले तेरो विचार ठिक पार्न सक्छ, येशूलाई येशूलाई छोड भनेर भन्छ। तर मैले म मर्न तयार छु, म मेरो शरीरलाई तर्स गर्न तयार छु, तर म येशूलाई छोड्न सक्दिनँ भन्ने कुरा मैले बताइदिएँ। र आज मेरो परिवारको निम्ति प्रार्थना गरिदिनुहोस्। मेरो परिवार धेरै कठोर हुनुहुन्छ, मेरो आफन्त धेरै कठोर हुनुहुन्छ, मेरो इष्टमित्र धेरै कठोर हुनुहुन्छ, मेरा साथीहरू धेरै कठोर हुनुहुन्छ, जसलाई मेरो बारेमा सबै थाहा छ। उहाँको निम्ति प्रार्थना गरिदिनुहोस् ताकि उहाँहरूले पनि एउटा गवाई दिन सकियोस्, एउटा उहाँहरू पनि जीवित साक्षी हुन सकियोस् कि मेरो साथी रवि पहिला यस्तो थियो, परमेश्वर यस्तो बनाउनु भयो, पहिला बुद्ध थियो, अहिले एउटा येशूको अन्वय भयो भन्ने कुरा भन्न सकियोस्। प्रार्थना गरिदिनुहोस्। हुन्छ, म छुट्न चाहन्छु। सबैजनालाई जय मसीह।